This episode is brought to you by Pulsar. Hey Beast. Dude, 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 dude. Sanjay. Welcome Hello. guys. Thank you brother. Thank you very much for coming over. Oh, thank you. you. <laughs> I am a start by this guy. I am a start by the way, I am a start by the way. Hello. Hello. You suck here, gah. Happy face, no more depression. No more face, now yeah, uh, happy face, let's put on a good show. Ha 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 ha. Bro, you are not gonna get me. I am a happy man. I am a happy man. He is not gonna get me. He is not gonna get me. He is not gonna get me. I am a

तर हामी चाहिँ कफी मात्र हुन्छ नि अब त्यो भन्दा नि होइन होइन स्याम्प स्याम्पिन एन्ड सिगारेट चाहिँ किन मैले भने केही न केही चाहिँ राखिरहनुपर्छ दिमागमा होइन केही न केही चाहिँ राख्ने मात्र एउटा सोच मात्र राख्ने घरमा राख्ने होइन इट इज देयर भन्ने छोड्दैन यहाँ पनि राखेको त्यहाँ भएर राखेको छ यहाँ होइन तर त्यो आफूले चाहिँ खै थाहा छैन हो किन किन मैले किन छोडेँ भनेर मलाई थाहा छैन मैले किन मैले किन एल्कोहल विम यतिकै ट्वेन्टी नाइन्टिनमा खै थाहा छैन विममा थियो कि केमा थियो होइन तर ट्वेन्टी नाइन्टिनमा चाहिँ दिन चाहिँ अप स्मोक आई वन्ट टु ड्रिङ्क एनी मर वाइ बिकज आई डन्टु स्मोक एनी मर चोट खाने बित्तिकै रक्सी खान मलाई हाल्ने रहेछ होइन ए सरी खान मन हाल्ने रहेछ होइन के पनि मेरो चाहिँ खान्छु म तर स्पेसल अगेजनमा अहिले रमाइलो हुनुपर्छ रक्सी अल्कोहल होइन माथक दक पदार्थन तर देशमा एउटा कुरा चाहिँ गजब भएको छ कि मापसे मेहनमा मान्छु मापसे जसले अहिलेसम्म पनि मापसे चाहिँ मान्छे तर्सिन्छ कि अहिलेसम्म गाडी चलाउन अथवा स्कुटर चलाउन अथवा बाइक चलाउनु अनि सुरु सुरुमा आउने बेलामा त्यो मापासी माफी रसिखाएर नि सम्ाउन्ड कतिमा सुरु भएछ मैले बिर्सेँ टु थाउजन्ड थर्टिन टुवेल्भ टुवेल्भ टेन टेन इलेभेन इलेभेनतिर सुरु भएछ लाग्छ मलाई मापसी मलाई मजाले एक्ज्याक्टली थाहा छैन तर टु थाउजन्ड इलेभेनतिर सुरु भयो होला तिम्रो तिमीहरूको सुरु भयो भयो वेन डिड यु स्टार्ट वेन डिड यु स्टार्ट गेरिङ इन्टु म्युजिक एन्ड वेन वेन डिड यु स्टार्ट गेरिङ इन्टु डान्सिङ डान्सिङ त अब यस्तो खालको डान्स डान्सको मलाई चाहिँ रुटमै सोच्न सक् सोच्नु पर्दाखेरि चाहिँ आई थिङ्क आई हुन्छ नि डान्स गर्नुभन्दा अगाडि नै म म्युजिकको एकदम अडियो फाइल भनौँ न त्यस्तो टाइपको मान्छे थिएँ क्या म एकदम त्यो म्युजिक भनेपछि त्यो अर्कै तरिकाले सुन्थ्यो क्या म पहिलेदेखि नै अनि त्यही भएर नि डान्सको रिदमको सेन्स भएको जस्तो लाग्छ मलाई त्यो काउन्टको फाइभ सिक्स सेभेन हुन्छ नि त्यो बार्सहरूको त्यो सो म्युजिकको प्रतिको मायाले गर्दा भनौँ न त्यहीबाट सबै कुरा इभन फिल्म मेकिङको एरिट थियो कि सबै कुरा मेरो त्यो म्युजिकको सेन्स म्युजिकल सेन्समै हुन्छ क्या रिदम त्यो हुन्छ नि त्यस्तो पनि हुन्छ भनेपछि कुन इयरदेखि तर कुन इयर सोध्नु भएको छ क्या एक्ज्याक्टली थाहा भएन तर म्युजिक त सबैजनाको बच्चादेखि पार्ट हुन्छ होइन जन्मिने बित्तिकै म्युजिक सुन्दै सुन्दै कहाँ कहाँबाट भजनदेखि लिएर के के सुन्दै आइरहेन डान्स डान्स चाहिँ कहिलेदेखि डान्स चाहिँ क्लास एट

झडाको टिचरको नाम चाहिँ बिर्सेँ मैले होइन त्यतिखेर उहाँले सिकाउनुहुन्थ्यो हाम्रो कुरा होइन यो त टु थाउजन्ड टु थाउजन्डको होला टु थाउजन्डको कुरा हो टु थाउजन्ड नाइन नाइन भनेपछि टु थाउजन्डको भनेपछि तपाईँले डान्सबाट सुरु गर्नुभयो भन्नुहोस् न कि करियर मैले त्यो कहाँ छ त्यो देखाउनु मिल्दैन है म अफ तिमीलाई मिल्छ हामीले मिल्छ होला र होइन पुरै भिडियो पनि फेरि चर्चा जान्छ नि त फेरि होइन प्रियङ्का र मेरो एउटा गीत छ ए हेर्ने प्रियङ्का र मेरो एउटा गीत छ होइन ह्याप्पी डेजको त्यो विदाउट अडियो चाहिँ देखाउन मिल्छ कि एकछिनको लागि चिट्टा लगाएर चाहिँ के भन्छ देखाउनु त मजाले मिल्छ अडी oh? चाहिँ सके होइन त्यो गीतको के गरिराखेको छ गीत पनि त हेरेर हुन्छ सकेसम्म चाहिँ म भन् तपाईँलाई चाहिँ अब लङ टर्म लङ रनमा जानु छ नि त oh, oh. सकेसम्म यस्तो चाहिँ मिनिममलै राख्नुहोस् oh. तर कहिलेकाहीँ यस्तो चुज गरेर अब चिनेको मान्छे अब हामी आउँदाखेरि हाम्रो गीत बजाउन मजाले जे गरे नि भयो अब यसरी यसरी उ गर्दा चाहिँ दामी हुन्छ होला अब तपाईँको किन तर हाइलास नेपाल म्युजिक नेपालहरूसँग बसेर हामी गीत मजाले युज गर्नु थियो भन्दै प्ले द सङ अछुत प्ले द सङ अडियो काटेर होइन यहाँ मलाई मेरो जिन्दगीको सबसे गाह्रो मोमेन्ट <coughs> ओ ल ल यही हो ल यो कहाँ थियो स्कटल्यान्डमा थियो यो होइन यो स्कटल्यान्डमा थियो यो होइन तर ओहो हो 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 यो नाचेको जाने धन मेजोरिटी मेजोरिटी हिँडेरै सकाएको हो होइन तर मैले मान्छु कि म तिम्रो म्युजिक तिमीहरूको म्युजिक भिडियो भिडियो हेर्छु होइन ओहो सल्युटमा

होइन म म मान्छे तिमीहरू दुईजनालाई सोलुट्रिग वान मपरली हुन्छ नि क्रिएटिभ अघि नै हामी बसेर हामी पनि अफेर कुरा गर्दैछौँ होइन क्रिएटिभिटी भनेको इट कम्स फ्रम विदिन नि हामीले पनि त अघि नै कुरा गर्दैछौँ इट कम्स फ्रम विदिन इट कम्स जन्म जातै आउने त होइन तर त्यो आफूलाई नै फुटी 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 निकाल्ने हो नि होइन भनौँ न यो मलाई नि यो, यो, यो सोच्थेँ कि अब कति कुराले चा के चाहिँ धेरैवटा फ्याक्टर्स हुँदो रहेछ क्या ब्रो आफ्नो ब्याकग्राउन्डदेखि लिएर जिनमा पनि भर पर्छ सोसाइटी भयोदेखि होइन अनि कति धेरै यस्तो धेरै फ्याक्टर्सहरू छ एजुकेसनदेखि लिएर आफ्नो कोसँग एक्सपोज भइरहेछ के छ के गरिरहे यतिवटा फ्याक्टर छ नि अनि बटरफ्लाई बटरफ्लाइफेक्ट जस्तै रहेछ क्या अनि अहिले आएर म जुन ठाउँमा छु नि मेरो लाइफबाट सानो एउटा कुरा निकालिदियो भने मेबी म यो ठाउँमा हुँदिनन्थेँ कि त्यस्तै टाइपको होइन लाग्दैन त्यही त हो मैले त के भन्ने हुन्छ नि यस्तो नै लाग्छ क्रिएटिभ एउटा चाहिँ मलाई के एनालोजी दिनु मलाई भनेदेखि मलाई मेरो ऊबाट धेरै कुरा हो तर टु बी क्रिएटिभ अर सक्सेसफुल पर्सन होइन मलाई के लाग्छ भनेदेखि सर्ट जस्तै हो क्या अब त्यो सर्ट कचा कुचुक लगायो भने नराम्रो भयो त्यो कच्या कुचुक होइन त्यसलाई आइरन लाउनु पर्छ तर आइरन एक ठाउँमा राख्यो भने त्यो सर्ट बिग्रिन्छ अनवेरेबलै हुन्छ मान्छेलाई पनि त्यस्तो प्रेसर धेरै भयो भने सबै प्रब्लम धेरै भयो भने त्यो ब्रेक हुन्छ मान्छे डट्छ त्यो सर्ट जस्तै अनि तर ठिक्कको आइरन पर्फेक्ट मतलब क्या नट धेरै पनि नट थोरै पनि ठिक्कको तातो लगाइदियो क्रिस्प हुन्छ नि सर्ट हो त्यो त्यो ठ्याक्कै त्यो प्रेसर ठिक्कको हुनुपर्छ जस्तो लाग्छ भनौँ न त्यो प्रब्लम्सहरूदेखि लिएर सबै कुरा हुन्छ नि किनभने केही भोगेर नै केही एक्सपिरियन्स त हो लास्टमा लाइफमा केही एक्सपिरियन्स गराएको छैन आर्ट त निस्किँदै निस्किँदैन क्या आउट अफ एयर इमेज त्यो हुँदैन हो कि क्या त्यो चाहिँ सबै एक्सपिरियन्सहरू अब mm -hmm. डाइरेक्टली ब्याड एक्सपिरियन्सले आर्ट राम्रो आर्ट निस्किनु oh. त हुँदै होइन तर एक्सपिरियन्स चाहिँ हुनुपर्छ लङ रनमा त्यो एक्सपिरियन्स कहीँ नै कहाँबाट क्रिएटिभ माइन्डमा त्यो आउँछ क्या मेरो कतिवटा ब्याड मेमोरिजहरू छ तर पछि आर्टमा आउँछ नि त नि ल भाइले भाइले कसैको कुरा गर्छ सन्जय र सन्जयको त कुरा मिलिसक्यो ब्याड मेमोरिज त हुनै भयो नि ब्याड मेमोरिज नभइकन त त्यो ब्याड मेमोरिज मात्रै होइन त्यो नराम्रो नभइकन नराम्रो एक्सपिरियन्स नभइकन त्यो मिस्टेक नगरिन्जेलसम्म त अर्को त्यो गुड पार्ट त थाहा नै पाइँदैन नि होइन द्याट्स वाई पिपल्स एन्ड यु किप लर्निङ फ्रम य मिस्टेक्स भनेर होइन त्यो मिस्टेक कतिवटा गर्ने र कुन समयसम्म गर्ने द्याट्स बाई ओल्ड पिपल्स एनी होइन एक्सपिरियन्सेस एक्सपिरियन्सले गर्दा बोल्दैछु मैले भनेर बुढो मान्छेहरूले भन्छन् नि होइन ठिकै हो नि एक्सपिरियन्सले भन्दा बुढो मान्छेहरू जस्तो मान्छेसँग जहाँको सुकै बुढो मान्छे होस् जुनसुकै देशको होस् जोसुकै होस् सुकै जेसुकै होस् न एकछिन गफ गऱ्यो भने यु विल अलवेज लर्न समथिङ न्यू के न त्यस्तै हुन्छ कि उहाँहरूको लाइफै त्यस्तो हुन्छ अझ ट्राभल गरेको ट्राभल धेरै गरेका मान्छेसँग त झन् अर्कै हुन्छ एक्सपिरियन्स

मलाई रमाइलो लाग्छ आई एन्जोय टकिङ टु पिपल होइन पहिलादेखि लभ टकिङ टु पिपल होइन मान्छेहरूसँग कुरा गरेँ भने एउटा कुरा के मजा थाहा हुन्छ भने नलेज नलेज गेन हुन्छ कि त्यति मात्र होइन मलाई नलेज गेन गर्न रमाइलो लाग्छ र नलेज जोसँगै गेन गर्न सक्छ नि सानोभन्दा सानो बच्चाबाट नलेज गेन गर्न सकिन्छ बुढो भन्दा बुढो मान्छे नलेज गेन गर्न सकिन्छ निस्ट गएको भनेकै बाहिर भ्याएको मेरो फिल्म मेकिङको न्यू फिल्म नाइफाको त्यो फिल्म नाइफा oh. मेकिङ वर्कसप दुई महिनाको थियो नि mm त -hmm. साथीको यहाँ थियो क्या मलाई त्यहाँ सुरुमा झ्याप mm. अनि त्यस गाउँहरू त यताउता हुन्छ तर त्यस घुम्न नै भनेर चाहिँ तर इन्टरनेसनल गएको छैन इन्टरनेसनल डोमेस्टिक मजाले म्युजिक गर्ने मजाले अनि टुर गर्ने त मन लाग्छ मैले देखेकै यसरी नै हो ट्राभलिङ होइन के लाग्छ संसार देख्छ नि त त्यसरी होइन हामीले जे काम गर्छौँ त्यही काम तपाईँलाई के लाग्छ बेस्ट पार्ट के हो तपाईँको लाइक यो लाइफ लाइफ यो हुन्छ नि यो मिडिया इन्टरटेनमेन्ट लाइफ हुन्छ नि यो के छ यो वाट एभर के के हो तपाईँको इन्टरटेनमेन्टमा के हो तपाईँको बेस्ट मैले छान्नु पऱ्यो भने फर एभ्री डे होइन जहिले पनि होइन नयाँ नयाँ मान्छे भेट्छ नि त हरेक दिन नयाँ मान्छे भेट्छ आज तिमीहरूसँग बेसिरहेछ है त तिमीहरूसँग बेसिरहेछ मिमी नै आउने ब्रो आए पनि हुन्छ ओसान रेडी गर्छ दुइटा होइन नयाँ मान्छे भेट्ने बित्तिकै चाहिँ के राम्रो हुँदो रहेछ भन्दाखेरि मैले अघि नै होइन नलेज पनि एउटा हुन्छ होइन नयाँ कुरा सिक्न पनि पाइन्छ होइन प्लस द बेस्ट इज एडभाइसेस पनि पाइन्छ क्या अघि आउने बित्तिकै कुरा के छ भने एउटा सुन्ने अरू कानले निकाल्न पनि सकिन्छ कि एडभाइसेस एडभाइसेस कम फोर फ्री एडभाइस जहिले पनि फ्री होइन त्यो लिने कि नलिने आफूमा डिपेन्ड गर्छ कि एडभाइसेस टेक एडभाइसेस

अब किनभने धेरैवटा फिल्मिङ फिल्मिङमा अब टिम बेसिकली टिम वर्क भन्नु हो टिमको काम हो भन्नु भन्छ तर नेपालमा त बिगिनिङ फेजमा छ ठुलो स्केलमा केही हुँदैन त्यो टिमले गर्ने काम सायद चाह्यो भने एक्लैले निसक्छ क्या किनभने अब पुरै हलिडुडमा त हजारजना चाहिन्छ नि त कत्रो स्केल हुन्छ नि त बजेटै कति हुन्छ त्यो ठाइ अडियन्सै धेरै हुन्छ नि त मेन कुरा त अझै होइन अनि त्यो उनीहरूको तिन मिनट खिच्न खिच्नको लागि नै त्यो लाइटदेखि लिएर त्यो कास्टदेखि लिएर त्यो ग्रान्ड हुन्छ है उनीहरूको लाइक स्केल ठुलो हुन्छ भनौँ न नेपालमा चाहिँ एक्लैले गर्न सकिन्छ जस्तो लाग्छ क्या

सर तर त्यस्तो भन्नु खोजेँदैन नि फेरि नारीहरूले उल्टो अन्यथा नाज नलिने होला हामीले हलिउडको केसमा कुरा गर्दाखेरि बजेटको कुरा गर्यो भने बजेट त लार्ज हुन्छ नि कति हुन्छ कति हुन्छ अघि नै हामीले एउटा भिडियो हेर्दै हेर्दैथ्यौँ होइन कुन भिडियो हेर्दै थियौँ हामीले लिमिटेड बजेटको भिडियो एउटा म्युजिक भिडियोले नेपालमा दस दसवटा हाम्रो दसवटा त मुभी भन्छ पाँचवटा भनौँ न अब धेरै हिरो नभनिक एउटा म्युजिक भिडियो वान मिलियन जति थियो होइन बजेट प्लानको भनेपछि वान मिलियन डलर कति फिल्म कति लेभलले करोडले के के त लाग्छ अब त्यो फिल्म टाइपको अब करोडले अब एउटा फिल्म अब अब त्यस्तो नि त फिल्म भोलिको uh, <laughs> एक करोड रुपियाँ के भनौँ अनि त्यो मलाई त त्यो पैसा पाएर नि पैसा त्यस्तो हुँदै हुँदैन बनाउनु मलाई बनाइदिन्छु म जसरी पैसा आउँछ मलाई थाहा छ किनभने यो जस्ट अरू केही होइन मलाई अरूले ओ गर्छ मलाई मलाई दिनुपर्छ पैसा भन्नु खोजिहाल्ने जस्ट बिकज अफ माई पेसन मात्र क्या अनि मेरो पेसन न मेरो अहिलेसम्मको नम्बर पनि हेर्नु पऱ्यो नि त मेरो अहिलेसम्म कतिवटा प्रोजेक्ट गराएको छ कतिवटा के भएको छ भन्ने कुरा त्यो ट्र्याक रेकर्ड भन्छ नि त्यो हेरेर र मेरो प्रोजेक्टको उयो हेरिकन मेरो डेडिकेसन हेरेर चाहिँ आई थिङ्क प्रड्युसर्स विल बी लाइनिङ अफ हामी लाइनिङ अफ होइन पोर्टफोलियो सबिन बिस्टको पोर्टफोलियो हेर्दाखेरि होइन युट्युब मात्र होइन सबै ओभरअल पोर्टफोलियो हेर्दाखेरि होइन यो एजमा यति अचिभ गर्नु भनेको त मैले अघि नै सल्युट गरिसकेँ त थ्याङ्क्यु अझै तर सर मुभी करियर स्टार्ट हुनै बाँकी छ यति के के बुढो हुन्छ कुरा गरेको म त्यसो त हुने बेला मलाई चाहिँ त्यो गर्नुपर्ने जस्तो लाग्छ है टाइमलाई चाहिँ एकदम भ्यालु गर्नुपर्छ र किनभने यो मलाई के लाग्छ भनेदेखि मान्छेले चाहे भने जो थिएँ त्यो टाइम दिन्छ क्या पछि छँदैछ नि आइफ गटाइ आइभ गट टाइम भन्ने मैले अस्ति एउटा नि एउटा कुरा भन्दै थिएँ क्या आर कोरियन्स अहिले टपमा छ फिल्ममा होस् होइन म्युजिकमा होस् मैले यस्तो सोचेँ अरू धेरै कुरा छ हार्डवर्किङ यताउता भइहाल्छ उनीहरूको एभाइलेबल छ कन्ट्री नै फर्स्ट वर्ल्ड कन्ट्री हो धेरै कुरा छ होइन तर त्यो सँगसँगै एउटा अर्को कुरा चाहिँ मैले सानो कुरा हो यो मैले के एनालाइज गरेर भनेको थिएँ भनेदेखि उनीहरूको लिमिट ट्वेन्टी एट इयर्स पुग्नुभन्दा अगाडि नै आर्मीमा जानुपर्ने रुल्स हो ट्वेन्टी मन्थ्स अघि समथिङ त्यस्तै टाइमको लागि

मिल्दैन नि त अब त्यहाँ होला गऱ्यो भने तर त्यो मान्छेहरूलाई त्यो सेन्सर सेन्स सेन्सेसनलाई अलिक पास बोलेमा अलिकति एमएनएम हुनुको चाहिँ त्यो गर्नु खोज्छ नि त मान्छेहरूले अनि त्यही भएर त्यो अलिकति चाहिने हुन्छ हो अलिकति त्यस्तै नै छ होला होइन भने जस्तो सुन्ने आएको अलिकति धेरै चाहिँ हुन्छ नि मिडिया यताउता मान्छेहरूले एप

अँ अँ त्यो कोरियन मान्छेहरूको एथिक्स अब टाइमसँग कुरा गरेर हामीले त्यो टाइमलाई चाहिँ एकदम भ्याल्यु दिनुपर्छ उनीहरूलाई चाहिँ के लाग्छ उनीहरूको ट्वेन्टी एट वर्ष पुग्ने बित्तिकै किन जानुपर्छ नि त होइन अनि उनीहरूलाई चाहिँ मेन्डेटी के हुन्छ नि ट्वेन्टी एट पुग्यो बिफोर आई रिच ट्वेन्टी एट आई हेभ टु डु समथिङ इनमा लाइफ त्यो मेन्डेटेटी हुन्छ नि त टाइम लिमिट जस्तो भन्नु नि उनीहरूलाई अब हेर्नु खत्रा खत्रा बोय ब्यान्डहरू कतिवटा छ सक्सेसफुल यताउताहरू अब हुन त अहिले कुरा आइरहेको छ उनीहरूले उ गर्ने होइन

फेरि फेरि रोकिँदैन थ्याङ्क यू ब्रदर के भन्नु लाग्छ त्यति भने कति रुपियाँ हेरेको एक्सवाइजी होइन साइन तपाईँलाई के लाग्छ होइन त्यो टाइम लिमिटले पनि भएर उनीहरूलाई अब इफ आई नो आई एम डाइङ इन एउटा सर्टेन एक्जाम्प मर्दैछु भने इफ आई नो अबाउट इट होइन सप फर एक्जाम्पल होइन म केही गर्छु नि त अबाउट माई लाइफ सो एभ्री एभ्री डे म चाहिँ काम गर्छु नि दिस इज माई लास्ट प्रोजेक्ट यो लाइफ प्रोजेक्टको चाहिँ आइरहनु लाइफ हुन्छ हुँदैन यो मेरो लास्ट प्रोजेक्टै भनेर सोचेर गरिदिन्छु कि म अनि त्यो चाहिँ धेरै टेन्सनमा नै हुन्छु म त्यो मेरो नेपाल है धेरै स्ट्रेस स्ट्रेस चाहिँ हुन्छ धेरै किन सबै काम आफै ह्यान्डल गरेर हुन्छ नि त कति डाइरेक्सन एडिट के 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 कति कुरा लिन्छ आफैले डान्स पनि आफै गरेर हुन्छ क्यामरा पनि मेरो लागि मिलाइदिन्छ यताबाट पहिला पहिला अहिले त गर्नुहोस् अरू मान्छे छ सबै कुरा गर्थ्यो नि त त्योहरू प्रेसरमा चाहिँ धेरै हुन्छ यो

दे इज नो बडी हो आई क्यान् ट्रस्ट मोर देन माइ सेल्फ भन्ने होला त्यो टु त्यो कुरा म अनि म गरेँ पनि काम त गरिरहन्छु अब मेरो अहिले नयाँ सिनेमाट्राफर छ अब हामी त्यसरी कोलाबरेट गर्ने धेरैजनासँग कोलाबोरेट सोचेर नै न तर जुन कुरा मैले आई क्यान डु बेस्ट जस्तो फिल हुन्छ त्यो म नै गर्छु त्यो हिरोबाट म गर्छु भन्नु गरेन क्या जेन्युली म बिलिभ गर्छु कि त्यो प्रोजेक्टलाई मैले भन्दा राम्रो अरू कसैले गर्न सक्दैन भन्नाले अब त्यसरी त होइन गर्न सक्दैन त नभनौँ तर म त म फुल्ली ट्रस्ट छ नि त अरूमा एट्टी पर्सेन्ट होला म हन्ड्रेड पर्सेन्ट छ नि त वाइट लेस गो फर द हन्ड्रेड पर्सेन्ट वा गाई भनेर किन त्यो चाहिँ सही होइन सही हो मलाई एकदम ठिक लाग्यो त्यो चाहिँ तर नि त्यही त हो नि त्यही त होइन आफूले सँगैसँग आफै गर्ने नि मेन तर अब बिस्तारै टिम त मन पराइहाल्छ तर जो त्यो कुराले स्लो चाहिँ हुन्छ प्रोजेक्ट तर प्रोजेक्टमा कन्ट्रोल पाएपछि अनि त्यो एडिट पनि आफैले गरेको त्यो भिजन क्लियर हुन्छ के चाहिएको छ अनि नेपालमा चाहिँ अहिले अहिले नो तर म भन्नु मिल्छ किन थाहा दाजु भन्नु मिलिहाल्छ नि किन सबैजनाले जब बनाइसक्यो कि आर्टलाई जब त हुनुपर्छ अफकोर्स किनभने मनी आउनु परिहाल्यो तर प्योरली जब मात्रै होइन नि त त्यहाँ प्यासन मन लाइक हुन्छ नि त्यो त्यो भन्ने कुरा चाहिन्छ नि अलिकति त अनि त्यो अलिक कम छ जस्तो लाग्छ क्या त्यही भएर यहाँ चाहिँ एकदम जबलाई यतिदेखि यति काम गर्ने त्यो प्यासन छैन माया छैन बाहिरतिर त लाइट को क्रुदेखि लिएर एड एडिजदेखि सबैजना सानसानो लाइन सबैजनाले त्यो प्रोजेक्टमा इक्वली त्यो इन्भल्भ र त्यो हुन्छ क्या प्यासनेट हुन्छ क्या अनि द्याट्स वाट मेक्स दामी प्रोजेक्ट नि त बाहिरतिर जहाँ पनि ठाउँमा क्या अनि दा नेपालमा पनि दामी प्रोजेक्ट गर्नुलाई अब त्यो सबैजनाको पेसनेट माइन्ड लाइक लाइक माइन्डेड मान्छेहरूसँग मिलेर जस्तो लुट प्रसाद प्रसाद यस्तो कसरी बन्छ त होइन सबैजनाको त्यो पेसन इक्वली हेर्दै थाहा हुन्छ कि फिमेलले त्यहाँ सबैजना लप दामी गर्नुपर्छ बगर गर्नुपर्छ भनेरै गरेर आएको त्यो त्यो हुन्छ नि त्यो त्यो चाहिन्छ अनि त्यो धेरै कमसम्म हुन्छ नि कजनलाई यो चाहिएको छ कजनलाई पहिला पहिला भन्नुहुन्थ्यो नि हाम्रो दाइले के उता ठ्याक दाइले हुनुहुन्थ्यो नि जब काममा जब काममा पैसा आउनु थाल्छ तब के भन्नुहुन्थ्यो नि पहिला हाम्रो दाइलेबाट ए के भन्नुहुन्थ्यो भन्नाले अब हाम्रो श्री दाइले भन्नुहुन्थ्यो अब धेरै पैसा आउनु थालेपछि अलिकति कमर्सियल हुन्छ चाहिँ आर्ट साइड चाहिँ अलिक घट्छ है कसले भनेको श्रीधाई श्री दाई हुन्छ नि हाम्रो पार्टी जान्छ भन्नाले त्यो हुने नै भन्नाले अलिकति कमर्सियल मनी भन्ने कुरा अब अरू कुरा जस्तै हो भन्नाले फेम पनि सेम कुरा हो भन्नाले जे पनि आफूले धेरै कुरा राम्रो कुरा अब मलाई नि माया देउनाले मात्र पुल पुऱ्याउनु थाल्यो भने त माया गर्नु थालेँ नि म पनि हे भनिहाल्छु नि मलाई त माया गर्छ सबैले भनेर हुन्छ होइन म हिरो भएछु सबै गाडी म त कोही छैन म जस्तो त्यो त्यो सबै कुरा ब्यालेन्समा हुनुपर्छ क्या त्यो एक्सट्रिममा हुनु थालेपछि त्यो ऊ भइहाल्यो नि त्यो खाइहाल्छ नि मान्छेले ट्रस्ट सुज त ट्रस्ट सुज त एकदम ठुलो कुरा हो नि होइन हामी सबैजनाको ट्रस्ट सुज हुन्छ नि होइन कोही कसैको मायामा हुन्छ कसैको बिजनेसमा हुन्छ कसैको गएर अर्को कुरामा हुन्छ होइन तर एकचोटि धोका पाइसकेपछि त्यो बारम्बार धोका पाउँछ भन्ने त होइन नि तर त्यस्तो चाहिँ फिल हुँदैछ धोका पाइसकेपछि एउटा सर्टेन टाइमको बेस्ट पिपल अराउन्ड यु टिस्ट्स यु द वर्स्ट होइन त्यसपछि त नराम्रो भइहाल्छ नि त्यसपछि त अनि ल जस्तो कि नराम्रो मान्छे भेट्दाखेरि पनि ल अब यसले त मैले के सोच्ने होला के गर्ने होला अब चिन्दै गएपछि भेट्दै गएपछि होइन अब पछि अब हाला अब फियर अफ त्यो यत्तिकै पनि अब नराम्रो होला कि भनेर त्यो केही समथिङ नराम्रो हुन्छ कि अब किनभने केही नगर्दा नराम्रो हुने रहेछ नि त कहिलेकाहीँ त होइन त्यो भएपछि अरू बेला नि हुन्छ कि भनेर त्यो एङ्जाइटी एङ्जाइटी पनि हो पार्ट एङ्जाइटी नै हो त्यो त होइन तर एङ्जाइटीले गर्दा प्रसेसेसहरू निस्किन्छ नि त त्यसै तपाईँलाई नि होला नि होइन कति अफको सबैजनालाई छ नि सबैजनालाई छ नि होइन कसैको काममा होला कसैको अरू कुरामा होला कसैको हुन्छ नि होइन अब डेली लाइफमा होला होइन तर अफ कोर्स हुन्छ नि ट्रस्ट इस्युज त एकदमै ठुलो हो नि होइन अब मायाकै कुरा गरौँ न कसैले कसैलाई टन्न माया गऱ्यो चटक्क छोडेर गइदियो भने त त्यसपछि त भुल्दै ब्रोको चाहिँ मायामा छ कि के कुरा भनेको मायामा होइन अब तिम्रो बिजनेसमा छ होइन अब तिम्रो केमा छैन जस्तो लाग्छ होइन तर ट्रस्ट स्कुलको कुरा गर्दाखेरि चाहिँ तर तर यस्तो पनि हो कि होइन अहिले आएर चाहिँ म चाहिँ के भन्न सक्छु भने एकचोटि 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 हार खाइसकेपछि फेल खाइसकेपछि फेरि ट्राई त गर्नुपर्छ नि हो अनि त्यो पनि हो अनि तर अवेर हुनुपर्छ सर ठ्याक्कै जेस केही न सिकिन्छ नि त पहिलाको एक्सपिरियन्सले त्यही भएर जानु तर बिस्तारै बिस्तारै टाइमले ठिक पार्छ होइन हो के लाग्छ तपाईँलाई हिजो एउटा सिनेमा हेरेको थिएँ कि मैले होइन त्यो सिनेमा हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि त्यो सिनेमा चाहिँ के भन्छ भने होइन त्यो केटोले मौका पाउँछ त्यो केटोले एउटा गलत काम गरायो हुन्छ कि होइन त्यो केटो त दुई चारजनाले चाहिँ एउटा गलत काम गरायो हुन्छ होइन अनि त्यसरी त्यो केटोको त्यो केटो चाहिँ आफ्नो बाबाकोमा जान्छ कि होइन बाबा म भाग्न पनि सक्छु म यो देश छोडेर जान पनि सक्छु भनेर चाहिँ बाबालाई भन्छ होइन अनि बाबाले कस्तो मजाको कुरा भन्छ कि त भागिस् भने जिन्दगीभरि भाग्नुपर्छ तर अहिले तैँले यो सामना गरिस् भने त केही समयको लागि भनौँ न केही समयको लागि त मोस्ट प्रब्लम जेल जान्छस् होला होइन तर मुभीको नाम स्लिपर्स भन्ने हो कि होइन यो रबरटिनहरू छ किट पनि छ यो मुभीमा होइन एसएलई स्लिपर्स स्ले एउटा टाइपको हुन्छ एउटा गल्ती गल्ती गरे हुन्छ यिनीहरूले होइन यिनीहरूले चाहिँ एउटा गल्ती गरे हुन्छ चारजना साथीहरूले गल्ती गरे हुन्छ होइन अनि बाबाले चाहिँ त्यही भन्छ कि अहिले तैँले यो कुरा सामना गरिस् भने पछि गइसकेपछि पछाडि फर्केर तैँले पनि हेरिरहनु पर्दैन कि मलाई कसले चाहिँ गएर चाहिँ हुन्छ पुलिस आउला कि कोही अरू औला कि कसैले आउनु मार्ला भनेर होइन त्यही त कुरा नि होइन एकचोटि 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 भोगिसकेपछि हामी जहिले पनि पछाडि फर्केर हेरिरहने बानी छ नि त हाम्रो होइन त्यही कुरा त नि एकचोटि एकचोटि कतै न कतै माथ खाइसकेपछि त्यो चोट परिसकेपछि वर्ष गएपछि ल

भन्दाखेरि मजाले गएर होइन अब आफ्नो गाउँको टक्क माथि हुन्छ नि होइन एउटा क्याबिनमा चट्ट आनन्दले बसिरहेको देख्छु कि हुन्छ नि होइन दुई चारवटा हुन्छ नि होइन सबै थोके बाख्राहरू

म त एक्लै हुन्छ होला जस्तो लाग्छ एक्लै हुन्छ नि कतै नि कतै एक्लै बसिरहेको जस्तो हुन्छ नि साइलेन्टमा एक सय पाँच वर्षमा त बाँच्दिनँ जस्तो लाग्छ मलाई मैले बाँच्दिनँ जस्तै लाग्छ कि म त हलोफेमा चाहिँ हुन्छु नि िटी हुनुपर्छ अनि त्यो मेन्टालिटी हुनुपर्छ भनेर हुने उसले नि त्यो हुनुपर्छ यो गरेपछि राम्रो हुन्छ भनेर गरे होइन क्या उसले ट्रुली बिलिभ गर्छ कि मसिन इज नो बडी लाइक मिल्ने बिलभै गर्छ क्या अनि त्यो बिलिभ कहाँबाट आउँछ फेरि हिज लभ फर द फर हिज आर्ट आर्टफर्म मतलब हामी एज एन आर्टिस्ट आर्टफर्म भन्न खोजेँ होइन तर उसको त्यो मायाले गर्नु त माया र प्यासन इक्वल्स टु द त्यो माया र प्यासन छैन भने त्यो गिफ्टेड त धेरैजना हुन्छ तर त्यो युज गर्न आउँदैन क्या त्यो माया र पेसनहरू चाहिँ अटोमेटिक हार्डवर्किङ हुन्छ हुन्छ क्या मान्छे हुँदैन र अफकोर्स हुनु परिहाल्यो भने अनि त्यो

होइन अब चिनी पानी खाने हो कि ऊ जस्तो त्यो लेभलको मान्छे एडभोकेट हुनुपर्छ कि राम्रो कुरा लेभललाई पुग्छ पछि उसलाई चाहिँदैन क्या त्यस्तो नि अब पानी पहिला भए भयो उ त चाहिन्छ होला ब्रान्ड इन्भेस्टमेन्ट के होइन अब तो लेभलमा भएपछि त नि उसलाई त के काम छ अब त्यसको होइन पहिला पाल त गराइ थियो नि पहिला पाल गरायो पहिला पाल गरेकै होइन अब त के काम उसलाई त होइन त्यस्तो तर

अरूलाई किन रेस्पेक्ट चाहिन्छ थाहा छैन मलाई चाहिँ रेस्पेक्ट अरूबाट नहेपिनलाई चाहिन्छ क्या जब कि अरूलाई हेप्न होइन मलाई अरूबाट नहेपोस् नोट यु क्यान से मलाई निचा नदेखओस् किनभने आ बिन देयर मलाई त्यो कुरा न त्यति नज तर हुन्छ नि त्यो नहोस् त्यसको लागि नि गर्ने त रेस्पेक्टलाई इज्जतको लागि होइन हेप्ने भने एउटा ठुलो वर्ड हो क्या कसैलाई पनि हेप्न पाउँदैन होइन मैले अस्तिको अस्तिको कुरा हेर्दै थिएँ होइन अस्तिको कुरामा चाहिँ एकजना वाले वाले से वाले से वाले में में ए चाहिँ घरभेटले चाहिँ ल राख्दिन भनेर भनिदिनु भएको रहेछ होइन तिमीले फलो गरेर सबैजनाले त्यही त होइन राख्न पाइदिनु भनेर हेपाती नि सिधै कुरा डाइरेक्टली होइन कुनै पनि मान्छेलाई कुनै पनि अर्को मान्छेले होइन गएर निचा देखाउनु त सक्दै सक्दैन नि त्यो त देखाउनै भएन नि होइन हात गाडीमा सबैजनाको रातै निस्किँदै गएर त्यो जति भने नि हुन्छ

जो त्यो मान त्यो ठाउँमा पुग्नलाई किनकि त गरेछ नि त किनकि भन्नाले इभन इट इज अननेसेसरी कन्ट्रोभर्सिस गरेछ नि गरेर भए पनि पुगेछ त्यो हसल त्यो मान्नुपर्छ क्या किनभने त्यो सबैजना गरेर मान्दैन नि त्यो आर्ट पनि आउँदैन त्यो रिसोर्सेस भए पनि गर्दैन कतिजना मान्छेले त प्यासन भए पनि गर्दैन कतिजना मान्छेले त्यो सबै कुरा त्यो चाहिन्छ क्या गर्नलाई लकमन चाहियो नि लक लकमन चाहिन्छ लक लक चाहिन्छ लकको पार्ट चाहिँ कस्तो आउँछ भनेदेखि कतिजना मान्छे लकी भएर पनि गर्दैन क्या त्यो मलाई झ्या लाग्छ क्या त्यो भन्नु खोजेको क्या लकको सबभन्दा ठुलो पार्ट चाहिँ लकले कसरी प्ले गर्छ जस्तो लाग्छ भनेदेखि लक इज द बिगेस्ट मोटिभेटर जस्तो लाग्छ क्या एउटा लक्की भएर मैले एउटा राम्रो राम्रो काम गरेँ नि भोलि मोटिभेट हुनु पऱ्यो नि त आज एउटा लक्की भएर गएर भोलि सुतेर बस्यो भएन नि त त्यो त्यो हरेक दिन लकी हुनु पऱ्यो अनि हरेक दिन होइन आज मेरो लकले गर्दा एउटा मेरो ल एउटा स्टार्टिङ भएर होइन जालमा हाम्रो इँठाएर लकले गर्दा अब त्यसपछि के गर्ने अरू सबै लकले गर्दा हुँदैन त्यो त लकले त होइन त्यो त्यो त मैले क्यालकुलेटर मेहनत गरेको थियो अनि त्यो त त्यो त थाहा रिलिज हुने बित्तिकै मैले भन्थेँ नि यो त यो र गाई हिट खान्छ हिँड्छ डान्स कसले गरे खाएन हामी सुन रिलिज हुँदैन

कमी कमी भएको छ लक मात्र पनि सबै थोक होइन तर लकले कहिले काहीँ कहिले काहीँ चाहिँ मैले होइन मान्छेहरूलाई चाहिँ हुन्छ नि होइन त्यो यस्तो पैसा मात्र सबै थोक पनि होइन होइन वेलकम टू लक एन्ड मनी होइन मलाई चाहिँ के लाग्छ भन्दा इक्जाम्पल लिउन जेफ पेजुजको एक्जाम्पल लिउनु होइन संसारको सबै धनी मान्छे होइन तर के गर्नु त होइन आफ्नो बेटर हाफलाई पा बेटर हाफले छोडेर गयो होइन भनौँ गेट्सकै कुरा गरौँ न होइन बेटर हाफले छोडेर गयो पैसा मात्र सबै त भएन रहेछ खुसी सबै त्यसबाट मात्र पाइँदैन रहेछ होइन तर कहिलेकाहीँ चाहिँ कोही मान्छेहरू चाहिँ यस्तो टाढोबाट म हेर्छु होइन लक्की भएर पनि धेरै अगाडि पुगेको छ अनि त्यसपछि त्यो मान्छेले चाहिँ सेल्फ डिसिप्लिन राखेर चाहिँ होइन यस्तो मेहनत गरेर यस्तो मेहनत गराएको नि होइन लकलाई ग्रान्डेड लिन्छ क्या मान्छेले भन्नु खोजेको मैले लक टिचर हो क्या हाम्रो लक त लकी भयो ए भोलि नि त्यस्तो सोच्दा कि कतिजना आज लकी भयो भने यो कुरा यसबाट कति कुरा सिक्ने मिल्छ नि त लकबाट त्यो सिक्नु खोज्दैन क्या त्यो झ्याएको छ मलाई तपाईँले झ्याल लाग्दैन सिक्दै नखोज्ने होइन यसो सोच्दाखेरि कि हामीले सोद्धाखेरि इन्टरनेसनलीङ्क इज सुपर डुपर लकील्स मुभर प्राइस इज रोनाल्डो

ए ओके उसले गरेर मात्र होइन नि होइन पकवाले गरेर चाहिँ हेनिकनको सेयर एकदमै बढेको छ होइन नि होइन त्यस्तो पनि नहोला त्यसमा होइन रोनाल्डोको वर्ड्स इन्स्टाग्राममा त हाइएस्ट फलोड प्लेयरै हो रोनाल्डो होइन त्यसमा त कुनै सङ्कै छैन कति छ हाउ हाउ मच इज वर्डस कति बिलियनमा छ रोनाल्डो इज द मोस्ट एक्सपेन्ट कति पो छ कति छ

इन्स्टाग्राममा पनि इन्स्टाग्राममा चाहिँ थ्री हन्ड्रेड मिली थ्री हन्ड्रेड मिलिको थ्री इज कति टाइमलेसन ठ्याक्क दसवटा होइन दसवटा नेपालको होइन अलिअलि थर्टी थ्री मिलियन कति होला नेपालको तर भन्नाले त्यति त हो निटी छ टु हन्ड्रेड कति मिलियन छ नम्बर सेभेनमा छ होला मेसी संसारभरि

दु त्यो बल गए थियो हैन कुन मेलामा थियो तर अन्तर आजकल त दर्शक दर्शक हो ए कोले वाला रक होला आजकल त रक ए त एडा यरमा सेक एडा शाहरुख खानले टकीला बेच्दैन त कम क्रुज पछिको सेक एमा थियो होला टेरे माना के मजाल भन्छ टेरे रोनाल्डो होइन फाइनल टर्नाल्लो अनि फाइनल साह्रुखाने यसमा होइन टकिला बेचेपछि चाहिँ ओहो हो हो, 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 हो। वर्कआउट पनि त्यही लेभलले वर्कआउट गर्ने होइन मलाई अस्ति हेर्दै हेर्दैछ रकको रकले आफ्नो जिममा एसी पनि राखेको छैन रहेछ के पनि राखेर हिँड्छ क्या हुन्छ नि होइन उसले हार्डको सिधै त्यो स्वेट बर्न गर्नको लागि चाहिँ डाइरेक्ट अनि दिनमा केही नभए नि मनी हामी कहिले पुग्ने सिक्स हन्ड्रेड मिलियन को पुग्ने सिक्स हन्ड्रेड मिलियन मलाई त्यस्तो ऊ छैन नि ब्रो क्यासेन मेरो त अलिक रिसेन्टली कोरोना भएपछि कमाउनु पर्छ म मलाई कुराले कमाउनु मन छ एउटा फ्यामिलीको लागि अनि पछि गएर अलिक कमाएपछि आई वन्ट टु गिभ ब्याक होइन तर साँच्ची होइन नि क्यास ओरिएन्टेड हाम्रो कुनै ऊ छैन है गोलै छैन

पैसा अटोमेटिकली आउँछ कि होइन फर ए म आफ्नो एक्जाम्पल दिन्छु कि कतिजनालाई होइन मैले अहिले आमा फ्री लान्सहरू होइन सो मैले अहिलेसम्म संसार घुमाएको छु त्यही हो मैले पैसा कमाएको भनेको होइन हाइब ट्राभल वर्ल्ड हाइभ ट्राभल द वर्ल्ड हाइभ बिन टु अलमोस्ट एभ्री कन्ट्रिनेट इन द वर्ल्ड होइन जति कमाएँ त्यति गएर घुमेर सकाएँ होइन पैसा चाहिँ आउँछ कि तर पैसाको पछाडि दौड्यो भने चाहिँ त्यो फेरि कहिले पनि पुग्दैन रहेछ कहिले पनि हार्डको बिजनेसमेन पुरै एकदम त्यो उनीहरूको माइन्डै त्यही हुन्छ नि त त्यसरी नै ऊ चलिरहेको हुन्छ अब त्यो रोल हेरेर हुन्छ अब हामी एज एन आर्टिस्ट चाहिँ हामी yeah. त्यो अर्कै खालको फिल्डमा परेर चाहिँ हामीले भन्नु मिल्छ अब हामी एन्टरप्राइज र त्यो आन्टरप्रोनरै भएको भए चाहिँ हामी त्यस मेन अर्गमेन्टेडमेन्ट अर्गमेन्टेड आइडिया हुन्थ्यो होला भने दुइटैको ब्यालेन्स गरेको देख्छु कि अघि न रकको कुरा गऱ्यो नि होइन र सिआर सेभेन पनि भनौँ न फर एक्जाम्पल होइन सिआर सेभेन क्यासिन गरेर क्या आफ्नो इमेजलाई त्यो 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 क्यासिन त गर्नै पऱ्यो नि अहिलेकै डेनएजमा

चार वर्ष होला उठ एल्बोन न निकालेको तिन चार वर्ष भयो होला अहिले ठ्याक उता खोला छ तर अहिले कम्पनी खोला छ नि त फेन्टी ब्युटी अनि त्यसले गर्दा भइसक्यो

अयल बडी क्रिम हामी कस्तो हुन्छ होला यो लायो भने हुँदैछहरू भए है एकदम दामी गरेकै आर्टिस्ट भएर निक्टर ड्रेको चाहिँ बिच मैले पनि किनेँ मैले बिलयनमा अलरेडी हालेको छु होइन मैले आफ्नो दुई चारवटा ड्रपहरू फालेको छु त्यसमा होइन सक्सेस स्टोरी चाहिँ मलाई पढ्न पनि दामी लाग्छ हुन्छ नि होइन कहाँबाट आयो नथिङ अमेरिकाको स्लमबाट आएको मान्छे होइन लिटरली केम फ्रम द र जे पनि त्यस्तै हो अनि कतिजना मोस्ट अफ द पिपल वु आर सम होइन त्यसरी नै हुनुहुन्छ क्या नत्र मैले एउटा थ्योरी पनि थिएँ नि एउटा वेल द डजन लास्ट थ्री जेनेरेसन भन्ने एउटा कसैको किताब पनि छ जस्तो लाग्यो मलाई होइन यो त्यो राम्रै राम्रै एनालाइज जस्तो लाग्यो क्या तिनवटा जेनेरेसन भन्दा धेरै वेल टिक्दैन रहेछ क्या त्यो धेरै टिक्दा टिक्छ तर हुन्छ नि ओके राजै हुनु पर्यो बिस पुस्तै राजाको पनि टिक्दा त्यस्तो अब कति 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 पुस्ता त अब बिस पुस्ता त्यो दुई सय वर्षको राज होइन तर अहिले आएर चाहिँ तिन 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 पुस्तापछि के हुन्छ अरे यो किताबमा चाहिँ एउटा ऊ त्यो किताब भनौँ न त्यो एउटा किताबै छ हुन्छ होला किताब दे इज किताब अवाट अलमोस्ट एभ्री सो एउटा थ्री जेनेरेसन हुँदा धेरै वेल्थ वेल्थ भन्ने कुरा टिक्दैन रहे कि भन्ने सुन अब त्यो ट्रुथ ट्रुथ छ छ तर दुइटा कुरा चाहिँ मैले जहिले पनि त्यो हुन्छ नि सात पुस्ताको लागि पर्छ होइन अन्त सात समुद्र पारी जहिले पनि सात सातमा गरे हुन्छ नि होइन यो तिन चाहिँ मैले पहिलाचोटि सुनिरहेको कि होइन सात पुस्ताको लागि पर्छ भनेर होइन सात पुस्ताको लागि कमाउने भनेको म जहिले पनि सोध्छु कि होइन कति होला भनेर होइन यसो मान्छेहरूलाई हेर्छु होइन अहिले अब कतिजनाले यो लकडाउनमा एक एक टुक्रा जग्गा पनि बेचेर चाहिँ अब मजाले बसिरहनु भएको छ होला चिल गर्दै काम गरिकन होइन कतिजनाले ग्राइन्ड गर्दै हुनुहुन्छ हरेक दिन सुपर डुपर ग्राइन्ड गर्नुहुन्छ कतिजनाले माथ खाने हो नि त लास्टमा गएर होइन तर गरिब पनि के भन् भन्नाले गरिब भनेर पनि अब कतिजना मान्छेहरूले ह्याप्पी भइदिएको छ क्या अनि सबभन्दा मैले यसलाई नै भन्दा थिएँ मैले सबभन्दा धेरै सफर गर्नु त मिडल क्लास हो क्या जस्तो लाग्यो क्या टेन्सन भित्रै मेन्टली चाहिँ है फिजिकल्ली पैसाको अभाव यताउता त्यो चाहिँ अफकोर्स लोर इन्कम भएको लो उनीहरूलाई नै हुन्छ अफ हुनै पर्छ तर त्यो हुन्छ यहाँ हुन्छ नि स उनीहरूले हाई क्लास पनि हुनु छ उनीहरूलाई लो क्लास चुकेर पनि नहोस् भन्ने हुन्छ नि त अनि मलाई चाहिँ ऊ पनि लाग्छ धेरै धेरै मिडल क्लास के अरे धेरै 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 लोवर क्लास फ्यामिलीहरू मिडल क्लास फ्यामिली के बुझ्नु भयो अब सपोज एउटा कोठामा बसेर चाहिँ एउटा बाटामा पकाएको छ एउटा बाटामा भाँडामा आएको छ एउटा ऊ छ तर बोर्डिङ स्कुल पढाउनु पर्ने एउटा टप अफ त हुन्छ नि आधी आधी क्या लोवर मिडल क्लास पनि भन्न मिल्छ त्यस्तो उहरूलाई होइन तर त्यो अलिकति त्यो सबै त्यस्तो त डाइरेक्ट एकदम तर हुन्छ नि प्याच चाहिँ त्यसरी भन्न चाहिँ मैले मिल्दैन तर सानसानो अलिअलि यस्तो यस्तो कुराले फ्याक्टरहरू क्या अब लाइफ लाइफ इज एन्ड फेयर टाइपको छ लाइफ इज एन्ड फेयर भन्नाले अब यहाँ यहाँ हो क्या भित्र मलाई के लाग्छ भने बाहिरबाट बरु गरिब ह्याप्पी हुन्छ त अब सध लाइफमा नाइन्टी पर्सेन्ट मान्छेको प्रब्लमै पैसा चाहिँ होला किनभने धेरै मान्छेको प्रब्लमै पैसा हुन्छ दुःखको सोर्स पनि त्यही हो धेरैजना कतिजनाको मान्छेको तर एट द इन्ड अफ द डे तिमी भित्रबाट ह्याप्पी छ इनर पिस छ भने इट डजन्ट म्याटर के रिच पोर टल ब्ल्याक वाइट ह्यान्डसम अग्लि कुनै केही कुरा बाल हुँदैन रहेछ क्या त्यो भित्र इनर पिस चाहिँ जस्तो छ जो, जो मान्छे होस् हुनुपर्दो रहेछ अब एउटा बिलिनियर भन्दा भन्दा ह्याप्पी मान्छे गरिब पनि छ नि त mm. अब किन छैन होइन तर मान्छेले भन्छ नि आई लाइक तर प्रब्लम के अरे टेन्सन होस् तर पैसा भएर टेन्सन होस् अकाउन्टमा ब्याङ्कमाउन्टमा अगाडि एउटा एक हुन्छ नि होइन त्यतिखेर खुसी चाहिँ आउँछ होला है मसँग छैन uh, त्यस्तो झ्यापै आयो uh. भने त्यो आफूले मिहिनेत गरे गरेर टन्नै मिहिनेत गरेर छैन त्यसको रिटर्न पाउँदा त रमाइलो जस्तो लाग्छ तर त्यो पैसा पनि त्यो रहर त कहिले कहिले मेटाउने त्यो रर एक दुई लाख कमाउँदाखेरि चार लाख कमाउँ जस्तो लाग्छ दुई लाख कम लाग्छ फेरि आठ लाख कमाइदि हुन्छ नि त्यस्तो हुनु मेन्टालिटी हुँदो रहेछ क्या पैसा पछि तपाईँले होइन uh. हामी जस्तो मान्छेलाई झन् एकदम ठिक हो अब केही बिजनेस माइन्डेड भएर पैसामै खेलाउँछु पैसाबाट नाम कमाउँछु दाम कमाउँछु जब्सहरू जस्तो उनीहरूले त पैसा सोचेन पेसनै सोच्यायो होइन तर कोही इन्भेस्टरहरू टाइपको हुन्छ नि त कोही कोही त पुरै मनी त्यो उनीहरूले किक्मिन्छ है त्यस्तो कुराबाट रमाइलो फिल नि त प्यासनेट पनि छ नि त त्यस्तो कुराबाट त्यस्तैलाई चाहिँ गोफर इट नत्र हामी जस्तोलाई चाहिँ प्यासन फलो गऱ्यो पैसाले वरिपरि कता कताबाट आइरहन्छ होइन पुग्छ कि कतै न कतैबाट होइन काम गरिरह्यो भने होइन निन्द्रा पनि मारेर काम गराएर निन्द्रा पनि छ हरेक दिन हरेक दिन यति ग्राइन्ड गराएको नि त होइन तिमीहरूले यतिको ग्राइन्ड गराएछ हरेक दिन ग्राइन्ड गराइरहेको छ नि त होइन तिमीले अघि न भन्यो नि होइन कि यो काम पनि मलाई गर्नु मन लाग्छ किन भन्दाखेरि चाहिँ मैले मेरो हन्ड्रेड पर्सेन्ट दिन्छु अर्को मान्छेले मेबी एट्टी पर्सेन्ट दिन्छ होला बरु म आफै गर्छु मैले हन्ड्रेड पर्सेन्ट दिन्छु भन्ने मलाई थाहा छ भनेर भन्यो नि त होइन अरूले एउटा नेपालमा छेउला नि काम भनेकै हाम्रो आफ्नो मेरो आफूको कुरा मेकिङ यताउताको कुरामा डे गिफ्ट यस्तो थोरै टाइम प्रिप्रडक्सनमा दिन्छ नि राम्रो राम्रो मुभीहरू त गर्छ नै तर त्यो आफू म एकदम फिल्ममा क्या आऊ भन्नेहरू पनि प्रिप्रडक्सनमा एकदम थोरै टाइम दिन्छ क्या ब्रो अनि त्यो आफ्नो थर्ड प्रोसेस कति दियो त्यसको प्यारल हुन्छ नि त आफ्नो आउटकम पनि थर्ड प्रोसेस एकदम तम दिन्छ हाउडेको भरमा गरिदिएछ अनि त्यसरी त हुँदैन नि त थर्ड प्रोसेस एकदम माया गर्नुपऱ्यो अनि थर्ड प्रोसेस दिएर अनि अब मैले के भन्दैछ नि बरु ओभर प्रिपेयर हुनु र ठिकै अन्डर प्रिपेरेसन अन्डर प्रिपेयर हुनुभन्दा बरु ओभर प्रिपेयर मजाले ओभर प्रिपेयर भएर बरु धेरै नै प्रिपेयर गरेर आनन्द आनन्दै बर म पनि चाहिँ धेरै प्र्याक्टिस गरेको थिएँ डान्स पनि हो होइन सर्ट पनि उसले टेकै टेक ल्याएकोले होइन <laughs> तर त्यो ओभर ओभर प्रिपेरेसन ओभर उनी गरेको थियो क्या बरु काममा चाहिँ कम गर्नुभन्दा अँ कम गर्नुभन्दा चाहिँ लेट्स एक्सप्लेन टु पिपल अझ अलिकति डिटेलमा एक्सप्लेन गराउने यो कुरालाई चाहिँ होइन सिनेमा भन्न खोजेको हो कि मुभी मेकिङमा हो कि यो चाहिँ सर्ट मुभिजमा हो कि यो चाहिँ फिल्ममा हो कि म्युजिक भिडियोमा हो कि सबै थुक ओभरअलमा भन्नाले अब एनी अब यस्तै हाडै यताउता आयो सिङ्गली गीत गाए जस्तो मात्रै गर्नलाई देख्छ थप्पर चाहिँ चाहिएन होइन यसमा यसमा इलेक्ट ब्रेक इट डाउन होइन डिरेक्टर मलाई चाहिँ पर्सनली के लाग्छ म भन्छु होइन मलाई चाहिँ डिरेक्टरको एउटा भिसन हुन्छ होइन मलाई पर्सनली यो मेरो पर्सनल ओपिनियन होइन डिरेक्टरको एउटा भिसन हो होइन त्यो डिरेक्टरको भिजनमा चाहिँ सबैजना छिर्छन् नि त यसमा होइन म mm -hmm. आ, म आफू कलाकार का हुन् त होइन सो mm -hmm. so, म चाहिँ डाइरेक्टरले मलाई कहाँ फिट गर्न खोजाएछ म त्यो उसको अनुसार फिट हुने हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन अनि mm -hmm. अनि त्यो ठाउँमा पुगिसकेपछि मेरो क्रिएटिभिटी देखाउने हो होइन मेरो क्रिएटिभिटी मेबी अब भनौँ न म्युजिक भिडियो छ भने अब मेबी मोस्ट प्रब्लिली मैले डान्स गरेर देखाउनु पर्ने होला होइन अथवा मैले लिप्सिङ गर्नुपर्ने होला होइन मेरो क्रिएटिभिटी अब कुनै मुभी छ भने चाहिँ त्यसमा चाहिँ गएर मैले डाइलग डेलिभरीबाट हुनसक्छ कि त्यो एक्सप्रेसनबाट हुनसक्छ कि पर्फर्मेन्सबाट अब कस्तो पर्फर्मेन्स दिने आफूले होइन त्यही त्यसमा पनि डिटेलमा जाँदाखेरि चाहिँ एक्सप्रेसन हुनसक्ला अथवा डाइलग डेलिभरी हुनसक्ला अथवा मेरो टोन हुनसक्ला होइन त्यसबाट चाहिँ म त्यो चाहिँ मैले खेल्न सक्छु क्या तर लास्टमा गएर भिजन त डाइरेक्टरकै भिजन हुन्छ नि त होइन सो वाट यु आर ट्राइङ टु से इज त्यहाँ चाहिँ ल्याकिङ हुन्छ भन्न खोजेको कि हरेक एस्पेक्टमा हुन्छ नि लाइन त्यो छ क्या त्यो हामी प्रोजेक्ट काम गर्ने मेरो मेरो म इक्वली प्यासनेट हुन्छ त्यो त्यो मलाई थाहा हुन्छ क्या अनि हामी इन्भल्भ भएको बेलामा नि कहिले कहाँ चाहिँ त्यस्तो अनफोर्चुनेटली हुँदैन तर नर्मल्ली चाहिँ भइरहेको हुन्छ क्या इक्वली पेसनेट मान्छेहरू भेटाइन्छ क्या अनि त्यो राइट कम्बिनेसन अफ पिपल पिपल पनि हो नि हुन्छ फिल्म मेकिङ त कहिलेकाहीँ रङ कम्बिनेसन भइदिन्छ क्या ब्रो त्यो थाहा छ नि कहिले काहीँ के के मिल्दैन कहिले काहीँ त्यो फ्रिक्सनआज आयो भने त्यो गयो कि ब्रो थाहा छ नि अब यो रोमा फ्रिक्सन आएन हामी नि गर्न सक्दैन नि काम गर्फबाट त्यस्तो धेरै कहिले हुँदैन हेल्दी डिस्कसनै हुन्छ होइन भए सो यहाँ मैले भने नि त्यो सबै अब कहिलेकाहीँ एक्टर एकदम ओभरली प्यासनेट हुन्छ हुन्छ नि त्यो एकदम गर्छु नि भनेर आर्टिस्टहरूलाई म त्यो एकदम भिजेर गरे हुन्छ तर त्यहाँ सबै एडिटर हुन्छ त्यहाँ हेर्नु कतिवटा मैले एउटा राम्रो फिल्म बनाउनु लागि आठवटा मिनिमम आठवटा कुरा ल अरू त कति छ तर मेजरमा आठवटा जति कुराहरू चाहिँ खतरा हुनुपर्छ क्या अब साउन्डदेखि लिएर एडिटिङ भयो एक्टरको पर्फमेन्स भयो ब्लगिङहरू भयो स्क्रिप्ट कस्तो छ डिरेक्सनले कसरी चाहिँ त्यसलाई पोर्ट्रे गर्दैछ त्यो स्टोरले स्टोरीलाई त्यो एडिटिङको पेसिङ कस्तो छ भन्नाले अब त्यो एडिटभित्रै आउँछ तर बुझ्नु होइन यस्तो यस्तो कुराहरू एउटा मात्रै पार्ट तपाईँको बेस्ट पर्फर्म गर्नुभयो एज अ एक्टर एडिटरले बिराउनुसक्छ बेस्ट भिज कहिले काहीँ मलाई चाहिँ के लाग्छ भन्दा नि खत्तम स्क्रिप्टलाई नै डाइरेक्टरले खतरा छ भने एक्टर खतरा छ भने त्यसलाई लाइफमा अर्कै ल्याएर हेर्नु चाहिँ रमाइलो लाग्ने खालको त्यस्तो बनाउनु मिल्छ क्या कहिले काहीँ चाहिँ स्क्रिप्टमा किनभने डाइरेक्ट किनभने एक्टरको त्यो एसमा मात्र क्या कहिलेकाहीँ एक्टर मेन एक्टरले नै त्यो गर देखाउँछ यत्रो एक्टर एकदम इम्पोर्टेन्ट पार्ट पार्टहरू किनभने त्यो फेसै हुन्छ त्यो होइन एक् एक्टरको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट छ जस्तो लाग्छ नेपालमा त्यो हेर्नु न मुभिजहरू जुन जुन खतरा छ स्ट्रङ लिडिङ क्यारेक्टर्सहरूले गर्दा मात्रै चलाएछ नि त बबाले होइन त्यो क्यारेक्टरै यस्तो दामी दामी खतरा त्यो हुन्छ नि अस्पति प्रसादको क्या खतरा क्यारेक्टर छ है तर त्यो भने नि टर्म लिनुपर्छ मलाई नि टिम हेरेर थाहा हुन्छ है अरूको यस्तो तपाईँलाई थाहा छ नि फिल्मको सबैजना अलिक नेपाली चोर नेपाली मुभी इन्डस्ट्रीमा अनि तर हुन्छ यो हामी एकदम बिगिनिङ फेजमा छ अहिले कम्प्लेन गर्ने ठाउँमै छैन

अहिले नेपालको सिन भनेको यस्तो यो भर्खरै भर्खरै राम्रो रा फिल्म भर्खर त आइरहेको छ पुरो होइन के भर्खर भर्खर त अब आठ दसवटा फिल्महरू भयो नेपालमा दामी दामी हुन्छ पहिला पहिला नि फिल्म थियो थियो भन्नु मिल्दैन राम्रो राम्रो मुभीहरू थियो तर अलि हुन्छ नि वर्ल्डसँग एज ए स्टोरी पनि त्यो टक्कर दिनु मिल्ने पहिले पल्ठ डाइरेक्सनहरू ठ्याक्क पहिले पल्ट्याक डाइरेक्टरहरूलाई ठ्याक्क चिनिँदैन साँच्ची भन्यो भने आजकल बल्ल निस् बस्ने दायहरूले गर्दा ठ्याक्क त्यो डाइरेक्टरको भेल्यु आफ्नो छुट्टै हुन्छ नि अब सबैजना आफ्नो भएको छ नि त पहिले ट्रेडिसनल सेन्समा चल्थ्यो नेपाल इन्टरनेटले पुरै एक्सपोज गराइरहेको छ मुभीहरू कति हेर्नु पाछ भन्नु नेपालीहरूले बसी बसी मैले हेरेर मैले तर के पनि नभने मैले धेरै नेपाली ने ने फिल्म पनि हेरेको छैन नेपाली फिल्महरू अनि त्यो के हेर्छ नि मैले त्यो के भन्नै मिल्दैन नि त किनभने मैले त्यसमा त्यहाँको के मैले के हेरेरै छैन मैले कसरी भन्नु मिल्छ न कुराको बारेमा मैले होइन हेर्दै त्यही भएर अनि त्यस के भन्नै मिल्दैन जस्तो लाग्छ मैले किउड धेरै मेन चाहिँ मेन चाहिँ जुस तर जुन पनि देशको हेरिदिन्छु हुन चाहिँ त्यो जापान कोरियातिर थाइल्यान्डतिरको अनि पछाडि युएसतिरको अनि बल एनिमीहरू बरु मेन होस् भने सबैमा होइन इन्फ्लुएन्स इन पनि प्रब्लम हो क्या ब्रो नेपालमा धेरै एट्टी नाइन्टी पर्सेन्ट अफ द आर्टिस्ट यहाँबाट बलिउडबाट इन्स इन्सपायर भएको छ क्या ब्रो अनि त्यो यर भट्यू सियर भाट्यु हुन्छ नि टेक क्या त्यो लाग्छ है मलाई अनि चाहिँ बलिउडमा त हेर्नु त्यस्तै टाइपको निस्क्यो गीतहरू त्यस्तै टाइपको हुन्छ थाहा छ नि त अहिले मुभीको स्टोरी पनि त्यस्तो टाइपको त्यो अलिकति डिफ्रेन्ट सबै भन्यो भने अब तपाईँले इन्डियामा मात्रै होइन संसार इन्डियास मात्रै लाग्छ क्या त चाइना पनि गएको ए चाइना र इन्डिया दुइटा यस्तो यस्तो है संसार त यस्तो पो रहेछ भने जस्तो हुन्छ नि त्यो अप्रोच चेन्जेस ला नेपालको ट्रेन्डिङ बेसमा होइन त्यही त हुन्छ धेरै इन्डियन गडेनहरू हुन्छ नि त त्यही भएर त अनि तर धेरै भइहाल्छ नि अब यहाँ हामीले किन चाहिँ हुँदैन र हुन्छ नै नभएको राम्रो हो तर त्यो जताबाट गयो पनि उताबाट गयो पनि हुन्छ अनि हामीले अघि नै आजको आजको ट्रेन्डिङ के रहेछ त जस्ट फाइन्ड आउट त आजको ट्रेन्डिङ के रहेछ आज आज कतिवटा चाहिँ खतरा खतरा कुराहरूमा त्यो त पनि हो चिज तर लास्ट चाहिँ नराम्रो लाग्ने क्या नेपालमा इन्डियन कन्टेन्टहरू चाहिँ माथि माथि देख्दाखेरि क्या कहिलेकाहीँ खतरा खतरा मुभिजहरू आएर हुन्छ अनि साउथको मलाई कम्प साउथ भाइको अरू के पनि देखाएको छैन मैले मैले एक्सप्लोर ट्रेन्डिङ हेर्दाखेरि साउथ बाइक केही पनि देखाएको छैन मैले त्यो त मैले मैले त पर्सनली के पनि देखाएको छैन तर नेपालीहरू अलिक ग्लोबल नगेसम्म गाह्रै हुन्छ सकेसम्म इन्डियन ल्याङ्ग्वेजहरूमा पनि त्यो अलिक भोट डबिङ सुरु हुन थाले त्यो एकदम राम्रो काम हो नेपाली मुभिजहरूको त्यो थर्टी मिलियन मात्र छ अडियन्स हाम्रो जतिसुकै नेपालमा जस्तो जस्तोसुकै खतरा सुपरस्टार सुकै मान्छे मञ्चित सुपरस्टार फिल्मको कुरा छोड्नु खतरा आर्टफर्म निकालेर बबाले निकालेर होइन <laughs> तर लिमिटेड अडियन्समा मात्रै हेऱ्यो भने त कामै भएन नि मेरो सिनेमामा मेरो सफर भन्ने सिनेमामा चाहिँ होइन मेरो फर्स्ट मुभी होइन त्यो मुभीमा चाहिँ सब टाइटल्स हालेको थियौँ कि हामीले होइन अफकोर्स मुभी नेपालीमा छ मेजोरिटी नाइन अलमोस्ट एट्टी एट्टी फाइभ पर्सेन्ट हामीले नेपालीमा बोलाएको छौँ होइन अनि हामीले सब टाइल्स अङ्ग्रेजीमा हालेको थियौँ कि किन भन्दाखेरि चाहिँ अमेरिकामा धेरैजनालाई हेर्नु पनि मन थियो होइन विदेशीहरू पनि हेरौँ भनेर चाहिँ हामीले राख्यौँ युएसमा सुट भएको थियो नि त हो युएसमै सुट भएको थियो होइन अनि त्यो भइसकेपछि चाहिँ मान्छेहरूले पनि विदेशमा हुने मान्छेले पनि हेरौँ भनेर हेरौँ भनेर होइन भोलि गएर के छ नेटफ्लिक्समा जाला कि भोलि गरेर चाहिँ अब के अरे फ्लाइटहरूमा चाहिँ लगेर राख्छौँ कि हामीले भनेर हामीले त्यो अनुसारको चाहिँ प्लानिङ गराइ होइन नेपालमा चाहिँ अलिक इन् एन्टी इन्डियन सेन्टिमेन्ट पनि छ नि धेरै अनि त्यसलाई चाहिँ त्यो एन्ड इन्डियन सेन्टिमेन्ट युज गरेन तिनीहरूले देखाउने हो क्या बरु त्यो त डोन्ट इग्नोर देऊम कि अनि म निपालि त्यसै मेरो इग्नोर दिएँ भने मैले कहिलेसम्म हेर्नु इन्डियन गीत त नाचेकै छैन अहिलेसम्म मेरोमा डे त्यो मैले सबै वेस्टर्न कल्चर यताउताबाट गीतहरू चाहिँ सुन्ने हुन्छ नि त्यस्तो बानी नै उताबाट भयो त्यो इन्फ्लुएन्सै हुन्छ नि इन्सपिरेसन त्यताबाटै भयो क्या अनि त्यो भएको हुनु चाहिँ पर्छ त्यो राम्रो कुरा हो तर त्यो त्यसलाई त्यसलाई युज गरेर संसारहरूबाट सिक्ने इन्डियन त हाम्रो ल्याङ्ग्वेज त अटोमेटिक हाफ अफ ने हाफ अफ द नेपाली दे अलरेडी नो इन्डियन ल्याङ्ग्वेज यतिकै पनि स्वत आउँछ होइन युज गर्ने कि त्यसलाई सोच्नु यसरी गेस गर्ने कि नेपालमा कति दामी अब अरू कुराबाट एकदम राम्रो सक्सेसफुल पाएको भने कमेडियन जस्तो लाग्छ कि मलाई सक्सेसफुल हुनाले <सवस्थिवल> त्यो ट्रुली त्यो वर्ल्ड क्लास लेभल कमेडियनहरू पनि छन् नेपालमा जोकहरू त्यो खतरा खतरा छ नि त सपोज त्यो जोकहरू हिन्दीमा भएको भए इन्डियातिर भाइरल हुन्थ्यो कि जसरी पाकिस्तानको पाहाड भने जस्तो इन्डियामा भाइरल हुन्छ नि अब त्यो अरू ल्याङ्ग्वेजमा भएको भए त्यस्तै साह्रो हुँदैन थियो होला भने उर्दू हिन्दी सिमिलर छ त्यो रिचको लागि मात्र भयो भने क्या त्यो चाहिन्छ इन्डियन इन्डियन अडियन्सहरूलाई युज गरेर उनीहरूलाई देखाउने हो क्या अनि नेपालीहरूले गाली नै गर्नु भएन क्या यहाँ इन्डियामा बोल्यो इन्डियामा गऱ्यो भनेर अब त्यो एकदम झुकेर इन्डिया नै आयो भन्नुभयो त्यो गाली गर्नु परिहाल्छ नेपाली भएको बिर्स्यो भने चाहिँ होइन तर हामी नेपाली हो अब इन्डियामा गएर बबाल गर्छु इन्डियालाई देखाउँछु इन्डियामा पनि हुन्छ नि राज गर्छ गर्छु टाइपको डान्सरहरूले जसरी गरेर गऱ्यो हाम्रो सुशान्तहरू वाइल्ड डिपर्सहरू हाम्रो तेरिया भयो धेरैजना छ नि त्यसरी नि क्या त्यसरी भन्दा पनि त्यो चाहिँ अब एउटा सर्टन प्लेटफर्मबाट भयो थ्रुबाट भयो तर अरू कतिवटासँग म्युजिक छ कमेडी छ मुभ फिल्म मेकिङ छ वान पोइन्ट थ्री बिलियन र वान पोइन्ट फोर बिलियन छ एउटा साइडमा वान पोइन्ट थ्री बिलियन मान्छेहरू छन् होइन यसो साउथमा पन्जाब भन्दा पन्जाब जत्रो छ हामी हामी कत्रो छ हाम्रो स्क्वायर किलोमिटर छिलोमिटर टाइम्सै ठुलो छोस् मैले जस्तो लाग्छ मलाई ट्वेन्टी सेभेन टाइम्स वे टी सेभेन टाइम्स स्मलर देन इन्डिया होइन अहिले आएर हेर्दाखेरि जसरी अब मेक्सिकन्सहरूले क्यानाडियनहरूले अब युएसमा छिरेर गर्छ नि इङ्ग्लिस ल्याङ्ग्वेजलाई युज गरेर ड्रेक जस क्यानाडियनहरू उनीहरू त अब क्यानाडाको ल्याङ्ग्वेज छुट्टीहरू भयो त उनीहरू त स्लो भए चेक रिपब्लिक जस्तो भयो देश क्यानाडा दे गुडन्ट गुडेन्ट हेभ डन एनिथिङ युएसमा अनि वर्ल्ड प्लेटफर्ममा त्यो त्यो इङ्ग्लिस गएको झन् राम्रो इङ्ग्लिस इज अल्सो गुड एनी ल्याङ्ग्वेज क्या जे चाहिँ युटिलाइज गरेको इफ इन्डियामा पनि हुन्छ नि इन्डियन चाइनिज रिच ग्लोबल मैले भन्ने कुरा हो यो होइन छेउमा दुई छेउमा एउटा सुपर पावर छ वान पोइन्ट थ्री बिलियन मान्छेहरू छन् अर्को छेउमा अर्को सुपर पावर पावर छ वान पोइन्ट फोर बिलियन मान्छेहरू छन् होइन मैले मैले पहिला पनि भनेको थिएँ होइन मैले यदि होइन मसँग अहिले टाइम मात्र भयो भने म चाइनिज सिक्छु होइन त्यो टाइम मिलाउन एकदम गाह्रो

अर्को एउटा पनि थियो क्यारे होइन त्यो मैले पनि थियो र त्यो थियो अनि एउटा अफ्रिकन सिस्टरले पनि गाउनु भएको थियो फुलबुटेरी एक्जाम्पल होइन तिमीले गीत गर्दाखेरि म्युजिक भिडियो बनाउँदाखेरि पनि होइन भोलि गएर चाहिँ होइन अब अघि न हामीले अफेर कुरा गर्दैछौँ लै स्टक बदपर वाइले होइन सातवटा चाहिँ भनौँ न तिमीले अघि नै सातवटा गीत छ दाइ मसँग यस्तो यस्तो गीतहरू छ जुन चाहिँ मजाको हुन्छ भनेर होइन सुने धेरै सुनेको छैन त्यो क्याची छ नि त होइन हामी रिसेन्ट गीतकै कुरा गरौँ न होइन कति क्याची छ त यो गीत होइन तर माया गर मैले पहिला कहिले पनि सुनेको थिएन तर तर तिम्रै गीत तिमीहरूको गीत आउँदाखेरि चाहिँ होइन बिचको प्लेटफर्मबाट जब गीत आयो होइन तब मैले थाहा पाएँ अनि त्यसपछि अब अफकोर्स टिकटकले त त्यसलाई त कहाँ पुरा हेऱ्यो कहाँ पुऱ्या हेऱ्यो होइन यसरी नै गर्दा चाहिँ मोस्ट प्रब्लिली अब अरू कुनै ल्याङ्ग्वेज मेबी चाइनिजको कुनै गीत गर्न सकिन्छ कि मिल्यो भने मेबी कोरियनको गर्न बिटिएसकै कुनै गर्न सकिन्छ कि हो तर त्यो मलाई चाहिँ के लाग्छ भन्दा कि सकेसम्म ट्रेन्डलाई डोन्ट राइट द ट्रेन्ड ट्रेन्ड क्या डोन्ट राइट दै गरेछ होइन वेबमा अर्काको गीतमा कभर गरेर त्यो आफू टु बी सिनको स्टार्टिङको लागि राम्रो त्यो कुरा एक्सपोजरको लागि oh. तर म पर्सनल कुरा मेरो भयो मलाई चाहिँ आफ्नो एउटा गाङलाङ स्टाइल निकालिदिने नि आफूभरि आफू बर, अब बिटलको गीत कभर गरेर किन युएसमा हिट खाने हामी गाङलाङ स्टाइल निकालिदिउँ निकाल कोरियन टाइपको भन्नाले भन्नाले कोरियन भन्नाले ल्याङ्ग्वेज ब्यारियर भए पनि उसले वर्ल्ड वाइड नम्बर वान पुग्यो नि त्यो गीत त भन्नाले बिलवर्डमा होइन तर जेनरल मासमा त्यो सेन्सले जाँदा चाहिँ राम्रो अन्त कभर पनि गऱ्यो ट्रेनलाई फलो गऱ्यो कहिले के ट्रेन आउँछ कलिक त्यसरी गरेर नि राम्रो भएको राम्रो तर सकेसम्म चाहिँ गाङनाम गाङनाममा कति बजी सुनेको मैले थाहा छ भाइरल भएको थियो

लिमिट अ चाहिँ माथि बढाउनु पर्यो के उनीहरुले अनि 1 बिलियन ला फ्रिज फ्रोज भाथ्यो के एक दिन थियो हैन त्यस्तै जस्तो लाग्छ मलाई अ कति पुग्यो होला अहिले आइल द 1 बिलियन आइ अर्को कुन चाहिँ छ 1 बिलियन पुगेको भिडियो

आज सन्डेको पोडकास्ट पनि हुने सन्डेको पोडकास्ट साउट आउट टु केबे बेबी शार्क को 7.91 भनेको बिलियन ओ त्यही हो नि बिलियन सीओरे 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 वट 7.91 बिलियन भ्युज बेबी शार्क डान्स म बब बब लाग्छ मलाई साक डूड डूड त पनि कोरियनहरुको हो नि त हैन कोरियनहरुले निकालेउन् त त पनि

मान्छेलाई थाहा छैन यस्तो युट्युबमा कोही छैन

टिसिरी कम्पनी त छुट्टी भयो हाल्यो होइन त भनेर युट्युबको सब्सक्राइबर भने जस्तो भएर युट्युबको च्यानल पनि छ नि त भने चाहिँ अब त्यस कोको च्यानलको चाहिँ नम्बर वान भइसक्यो नि को नाम के अरे टिम को को है के भन्ने छ बच्चाहरूको मात्र बच्चाहरूको के के बनाउँछ कन्टेन्ट अनि पिडिपाईलाई नि ट्राक जितिसक्यो होइन अनि पिडिपाईलाई त्यो डिस्ट्राक्ट पनि बनाएको थियो कि बच्चाहरूले बिल्ला हान्ड अनि अनि युट्युबले हटाइदियो कि डिस्ट्राक्कै कम्युनिटी गाइडेन्स भने पिडिपाईको पानी हो नि त त्यो त टिसरी चाहिँ डिस्ट्राक्ट हाने किन टिसीले जित्दै उसले जितेको थियो अब कोकोले पनि जित्यो उसलाई भने चाहिँ उसलाई पनि जस डिस हानिहाल्यो अब को चली जति लाइन हुन्छ जस्तो लाग्छ मलाई ब्यूटी पिन तर उ पनि दामी ऊ मान्छे यार को ब्यूटी बाय ब्यूटी ब्यूटी टी सिरीज सँग त्यो पर्नबितिक त्यसलाई कसरी ऊ गर्ने थाबे के पोजिटिभ हुन्छ नि त्यो एडा त्यो के हुन्छ त्यसले चलपल मचाइदिने उनले ओके देयर थाहा न पनि हैन अब देयर थाहा होला देयर थाहा होला एक्ज्याक्टली के भ्याथ यु वान्ट टु एक्सप्लैन संजय यु वान्ट टु एक्सप्लेन ओरे गो फर इट के स्पिन्ड गर्ने रे र टी सी यसको झड होइन पिडिभाइ क्यास बाटो भयो है तर हुँदै उनीहरूको नि हो तर जस्तो सिरियस लिएर नि उयो गरे आयो तर अलिअलि त पच्चिस त उता उता गएर थियो नि पच्चिस बजी ठ्याक्कै त लस उठेकी आएन थिएन र

त माथि यार यो त हुनै मिलेन नि यार अलि लिन्छ नि त्यो त्यहाँ हेल्दी वेमा उसले कम्पिटिसन लिन्छ क्या त्यहाँ क्या प्लेफुल लाइफ टाइपले क्या अनि त्यसलाई वर्ल्ड वाइड वे बनाइदियो एउटा कसको कमेन्टमा थिएन सब्सक्राइब टु पिड भाइ भन्ने इट वाज लाइक एउटा के थियो अरे अस्ति परि हिटक इन्डियामा के गोहन के नाम थियो नि एउटा विनोद एनोद नि जसको पनि विनोद विनोदथ्यो नि हो के भएको थियो इन्डियाको चाहिँ के भएको थियो विनोद वेब जस्तो आएको थियो नि जर्जले जेमा पनि विनोद होइन कमेन्ट हार्ने क्या मिम साथी नि ओके बूमर रे ग म त एक छिन का पछाडी पर्यो नि त 10 वर्ष पछाडी सरलकै गयो नि त म त्यसको मतलब ब्यूटी ब्यूटी पाई को कुरामा चाहिँ पीपीआई फर मी पर्सनली चाहिँ इज द बेस्ट युट्युबर आइ थिंक मान्छे राम्रो लगनपाल पनि हो मलाई मन पर्छ है फेरि एकदम बाठ म कस्तो कस्तो मान्छे लुक आउँछ नि जोनी लिभर

हामीलाई प्रमोट गर्यो नि होइन त्यो मान्छेलाई एट्स अफ वी लभ यु माई पोस्टर नेपालमा एभरेजमा गइदिनु उसको थाही छैन मलाई के बा उसको इन्स्टाग्राम स्टोरी एरे भनेछ हैन उले ८० नेपाललाई प्रमोट गर्यो ८० नेपाललाई प्रमोट गर्यो हैन स्पेशियली उले नेपाललाई त प्रमोट गरिरहेको कुमुलाई झन् धेरै प्रमोट गर्यो हैन उनले एजी भिडियो गर्ने मेल हैन म थाहि छैन के उसले हैन पनि उले हैन चैडी उठ्यो थियो एउटा त्यो लागि गुरु वर्ष गुराएछ त्यो करेन्ट अफिस ब्रो यस्तो कुरामा हामी अब वंश अनि अब उसले चाहिँ धेरैजनालाई धेरैजनालाई यस्तो यस्तो सेलिब्रिटीहरू चाहिँ अझ आउनुपर्छ जस्तो लाग्छ कि मलाई होइन अरू खत्र खत्र सेलिब्रिटी आएर चाहिँ अब जगनामा भनौँ न त्यतिखेर त इन्स्टाग्राम त्यस्तो फेमस थिएन लिना डिग्याप्रियो आज नेपालमा डेभिड बेकम आज नेपालमा होइन

धेरै मान्छेको डिप हुन्छ तपाईँको भोइस डिपर्छ क्या तपाईँ कत्रै एमसी हुन्थ्यो क्या होस् त पनि हुन्थ्यो क्या भएन कि वेल अघि हुन्छ नि होइन बिग बिग फ्यान्स भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको हुन्छ नि होइन त्यो प्रोग्रेस हेर्न रमाइलो लाग्छ कि मलाई मलाई चाहिँ मान्छेको प्रोग्रेस हुन्छ नि होइन एक्ज्याक्टली अडियन्सले हेऱ्यो नि थियो जसले पनि हेर्ने जर्नी हो नि त जर्नी जर्नी हो नि त एउटा मलाई यसरी यसरी याद गर्ने कि एनी एनी भन्ने मैले धेरै ब्याड पर्सन भनौँ न सोसियल मिडियामा ब्याट गर्छन् ब्याट भनेर ब्याड इमेज लिएर आउँछ नि त अब कसले ए के गर्दा हुन्छ नि उसको त्यो आर्कमा ए रेडिएसन आर्क रेडिएसन पछि गएर राम्रो भयो भने मान्छेले वा भनिदिन्छ क्या मान्छेले त्यो हुन्छ विचार यस्तो थियो यस्तो भयो भन्छ नि त्यो भन्नु मन लाग्छ मान्छेलाई फेरि त्यस्तो फेरि गिराउने मान्छे नि त्यही हो फेरि यस्तो मान्छे त्यस्तो पहिला त कस्तो थाहा छैन हामीलाई भन्छ कि होइन तपाईँलाई को हामीलाई थाहा छ नि भन्छ क्या त्यो क्या डिलरमा जे मलाई जेमा डिलरमा मैले अघि कति कुरा भन्यो नि कति कुरा म आफैले नराम्रो लिएर चाहिँ अघि मैले भनेको थिएँ नि त्यो इन्टरनेसनल ल्याङ्ग्वेजहरू अप्नाउनु पर्छ त्यो पनि ट्रुथ हो होइन तर त्योभन्दा राम्रो कुरा चाहिँ के हो भनेदेखि सकेसम्म आफ्नै ल्याङ्ग्वेजबाट गरेर वर्ल्ड वर्ल्डवाइडको होइन त्यो दन्दमी है प्यारासाइडको टिएस भयो होइन अब यस्तै अब त्यहाँ यस पासी त भयो अरू ल्याङ्ग्वेजहरूको भाइ मिल्यो भने त के थाहा होइन कोरियन ल्याङ्ग्वेज सबैले बुझ्दैन सक्छ तर मन परायो नि यसमा ठ्याकै बुझ्नुपर्ने चाहिँ के हो भने ठ्याक्क यता बोल्ने बेला त खर भुलिन्छ तर जेस अझै अझ राम्रो छ थर्ट दिएर अझै अझ मजाले टाइम दिएर बोल्यो भने चाहिँ हामी यसरी बोलिदिन्थ्यो होइन अझै कुरा जोस् त जो स्पेस भ्याल्युमा चाहिँ नलिनु तर सुन्ने मान्छेले कोहीजनाले चाहिँ फेरि यस्तो नि बोल्छ अलिक भने जस्तो हुन्छ नि किन कति यति लास्ट डर लाग्छ कि म फेरि एकदम बोल्न मन बोल्ने बोल्न चाहिँ फेरि बोल्ने मान्छे हो तर बोलेपछि कि

बायो केमिस्ट्रीमा पिएचडी भन्नुहुन्थ्यो त्यही होइन तिमीले त्यो टी सर्टमा हेरे हेरे गरे मैले अघि नै होइन यो दुईजनासँग म दुईजना झडकै याद आयो कि होइन एकजना चाहिँ रक भइहाल्यो एकजनाको बुल्स पनि भयो होइन अनि अर्को चाहिँ ग्यासु किङ अफ इन्स्टाग्राम कसो इन्स्टाग्रामको राजा अहिले छ कि छैन

होइन लाइफ यसरी जिउनु मनलाग्ने भनेर त्यो ड्रिम देखाइदियो कसैले त्यो त्यहीबाट ड्रिम बन्यो क्या

थर्टी डेज हेर्छ नि टाइम स्पेन्ड गर्नै मिल्दैन क्या तिसजनासँग त्यो घर हेर्नु पर्ने कि त्यतिलाई पाल्नलाई पैसा गाँडा ल्याउने होला अब त्यो टाइम होइन अब मलाई किचन कस्तो होला जस्तो लाग्छ किन दिन उनीहरूको त त्यो पुरै कति केजी कति टन कति टन धेरै भयो कति केजी पकाउनुपर्ने रहेछ क्या हुन्छ नि ए आरब कन्ट्रिजहरूमा चाहिँ मैले सुनेको होइन हाउ थ्रु दिस होइन जतिवटा पनि ल्याउन पाएँ होला होइन एउटा एक्स अमाउन्टसम्म होइन भनौँ न तिनवटा तिनवटा भनौँ या अब जति तिनवटा भनौँ न फर एक्जाम्पल होइन तर एउटालाई आइफोन दियो भने अर्को तिन अर्को दुइटालाई पनि आइफोन दिनुपर्ने क्या फेरि होइन एउटालाई चाहिँ अब राम्रोसँग राख्यो भने एउटा वाइफलाई चाहिँ अब हुन्छ नि मैले यो दिन्छु भनेर भन्यो भने अर्को वाइफलाई पनि त्यति पुरा गर्नुपर्ने कि उनीहरूको अलिकति गर्दा नि अलिकति उमहरूलाई गाडी चलाउनु नदिनेदेखि लिएर भइरहेछ राम्रोसँग गर्ने त्यहाँ फेरि नेपालहरू पठाउँदैन तिमीहरूको त्यसमा फेरि भन्दै मलाई फेरि हामी कहाँ थियो हामी कतारमा हामी कतारमा थियौँ होइन अनि त्यसपछि ठुलो इभेन्ट थियो मेरो जिन्दगीको सबसे ठुलो इभेन्ट हो होइन अनि धेरै मान्छे आएको इभेन्ट होइन अनि मजाले बसिरहेको थियो अनि सबै सबै सक्यो होइन आफ्नो देशको आफ्नो रुल कानुन हुन्छ नि त है थाहा थिएन अनि त्यसरी म चोड खान्थेँ होइन अनि त्यसपछि म बाहिर चाहिँ स्टेडियमको बाहिर बाहिर चाहिँ मजाले बसिरहेको छ म भनिदिन्छ गोपालोबाट सो गए ज्यापुन थाहा थिएन होस्टै छैन सालको उपर खुट्टी लाएर बसिरहेको थियो कि यसरी चाहिँ खुट्टा मासिएको हुन्छ नि कुर्सीमा मजाले बसेर हुन्छ नि अन्त रिल्याक्ससँग होइन गर्मी छुडा अन्त एउटा एकजनाको मान्छे आएर चाहिँ खुट्टा तल मजा के भएछ मैले के गरेछु यस्तो भएन मलाई होइन मैले खुट्टा तलर कि सरी न यु क्यान स्मोक स्मोक स्मुक डाउन मैले ठिकै छ अब मलाई जोड्दा खानु पाइँदै रहेछ खुट्टा चाहिँ तल होइन अन्त पछि अर्को आएर चाहिँ खुट्टा चाहिँ उपर खुट्टी ल्याएर चाहिँ बस्न पाइने हो पाइने होइन खुट्टा चाहिँ त्यो क्रस गरेर बस्नु नपाइने क्या म भएन त्यति साह्रो होइन तर अहिले आएर टाइम थिएन नि त्यतिखेर कानुन का यो कानुन त नभने मोरल ऊ भ्यालुहरू हुन्छ नि यो मोरल लहरू टाइपको ठिक जापानको होला होइन सिनियरहरूलाई गर्नुपर्ने रहेछ त्यो ठ्याक्क कार्ड दिने बेला पनि कसरी दिने एउटा एउटा कुरा हुँदो रहेछ ठ्याक्क बिजनेस कार्ड दिने बेला पनि यसरी दिनुहुन्न अरे यसरी अरे ठ्याक दुइटाहरूले दिनुपर्छ अरे पनि कार्ड पनि उता फर्केको हुनुपर्छ अरे यसरी दिनुपर्ने

ब्लर रहेछ कि ठ्याक्क अचम्म लाग्यो मलाई फेरि के केटामाहरूमा पनि त्यो म्युजिक भिडियोहरूमा पनि सबै बोय ब्रेन्डहरूको बिज भिडियोहरूमा पनि कहिले यस्तो हुँदाखेरि होइन बिएनएसिन दिउँछ नि त कसरी गर्छ सोहरू बिएनएसिनमा सबैजना टिमको क्या म्यानको समय तिनीहरूले मुख ब्लर गर्दो रहेछ कि अचम्म लाग्यो मलाई म्यान त किनभने कन्ट्राक्ट नै हुन्छ सबै कुरा हुन्छ बोय ब्यान्डसँगै हुन्छ नि त तर अर्को रिजन पनि होला उनीहरूलाई त्यो पब्लिक उचाएको छैन नि त उनीहरूको फेरि हार्डकोर हुन्छ कि फ्यान्सहरू पनि मान्छेले चाहिँ के भन्छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन पारदिन्छ कि होइन इन्टरनेसनली हेर्दाखेरि इन्डियामा अथवा ट्विस्ट पनि गरिदिन्छ लास्टमा गएर त्यो एउटा वेस्टको भिडियो हेरेको थिएँ million that's it

रजनीकान्तले रजनीकान्त भएको नै रहेछ त्यहाँको त रजनीकान्त जी भन्नुपर्छ मैले बिलामा फुस्किन्छ नेपाली होइन आर्टिस्टहरूलाई जसले पनि हुन्छ आर्टिस्टले मन त भन्दै त्यो भेट्दाखेरि त रेस्पेक्ट गर्नु परिहाल्छ बर त्यो अफेन्स चाहिँ हुनुहुन्न आर्टिस्टहरू म पनि मलाई बचाएन सबै कार्केकार हुने म सबै खालके दाय त भन्नु मिलेन नि त हामीले भने जस् भन्नु पर्दैन जसनी जसमी हुँदै फर्स्ट टाइम फर्स्ट टाइम एउटा एउटा भाइले मलाई होइन म कति थिएँ म तिस चौबिस वर्षको थिएँ अरे होइन फर्स्ट टाइम मलाई कसैले अङ्कल भन्दाखेरि म त खङ रङ्गै झरेको नि त फेरि माथिबाट छानाबाटै पसार तेइस वर्षको मेरोमा अङ्क अङ्क अङ्कल भन्दाखेरि होइन त्यहाँ कहाँ थियो राइजिङ मलमा थियो के अरे आएको थियो एउटा सिनेमा हेरेर आइरहेको थियो हामी होइन अन्त भनेको फुटाएर टाइप्स होइन कस्तोमा त्यस वर्षमा यस्तै थियो गऱ्यो त्यस वर्षमा होइन अनि त्यसपछि लास्टमा गएर चाहिँ अनि त्यसपछि टक्कर राइजिङ मलको त्यो तल चाहिँ त्यो रेस्टरुममा चाहिँ एकदम बसिरहेको अब रेस्टरुममा के गर्छ होइन छेउमा एउटा भाइ चाहिँ हसाङ फसाङ गर्दा गर्दा अनि त्यसमा अब के हुन्छ भने यो पिङ ए हुन्छ नि त त्यो यतिसम्म त हुन्छ नि त होइन अनि के हो भाइ भन्नु भनेको सो मलाई के हुनु अङ्कल फोनै हरायो म त एकछिन उसको फोन हराएसँग मलाई मतलब छैन मलाई अङ्कल किन भन्ने किन भनिस् मलाई अङ्कल अन्त अहिले त के लाग्दैन

ब्रो त भन्न हो ब्रो ब्रो पैँतालिस वर्षको मान्छेलाई ब्रो भन्ने ठ्याक्क ब्रो भन्न चाहिँ ठ्याक्क पर्फेक्ट एज चाहिँ यो हो कि होइन तर अहिले के हुन्छ तिमीहरूको आएर अहिलेको त म भन्न सक्दिनँ म त्यो मान्छेले फेरि कहिले जे माने मान्छेले चाह्यो भने जेले पनि अफेन्ड भइदिन्छ फेरि जे भने अफेन्ड हुँदैन होइन हो म पनि अफेन्ड हुन्छु तर सकेसम्म अफेन्ड हुने कुरा चाहिँ लेस राखे राम्रो छ जस्तै जसरी कि उिट के एभ्री बडी सिट एभ्री बडी इज खाँथे होइन त्यो भनेपछि त म पनि त्यही लाग्छ म पनि खाँथेँ तपाईँ पनि खाँदे त मलाई मलाई चाहिँ के लाग्छ भने अरूको गाडी हिरो बनेर अरू गाडी म हिरो बनेर त्यसले मलाई ए यो चाहिँ मसँग हिरो बने भन्नु भन्दा फेरि अरू गाडी झुकिदिन्छ सानै मैले चाहिँ पछि गएर ए मैले त्यसलाई हेप्दै भनोस् बरु पाल्छ मलाई चाहिँ त्यसले गर्दा अरू गाडी मेरो कुरा गर्दाखेरि mm. त्यसलाई त मैले यहाँ यस्तो थर्काएँ थप भन्दा कुन्छ त्यो थर्काउनु कसले सक्दैन होइन लाम्रि सुटिहाल्छ होइन तर सकेसम्म अलिकति मलाई त्यो मेरो एटिट्युड देखेर ए ना ना, थी, थी। देखे यो हिरो बन्यो भन्नुभन्दा ए त्यो मलाई त यस्तो हो त्यो यस्तो त्यो कोही हो भन्यो त्यही ठिक लाग्छ है बरु जो नि भनेर कि धेरै हिरो बनाएर ए एटिट्युड देखायो भन्नुभन्दा होइन अन्त अब चाहिँ पनि भन्छ भन्नाले चाहिँ भन्नाले अब बुझ्नुभयो नि तपाईँले सकेसम्म आफूलाई एकदम सिट सम्झिन्छु म चाहिँ कहिले काहीँ चाहिँ किन कहिले भन सिट भन्नाले त्यो खतरा त्यो त्यो पावर ट्रिप इगो हुन्छ पावर ट्रिप नि त क्या होइन मान्छेहरूले फेरि यहाँ थ्याक्यो नर्सिस चाहिँ भनिदिन्छ मलाई होइन तर मेरो कन्फिडेन्स र मलाई आइनो म के हुनेवाला छु के गर्नेवाला छु मलाई फुल भरोसा छ किनभने त्यो त्यो यस्तो स्ट्रङ छ कि त्यो अनब्रेकेबलै छ कि त्यो भित्रको कुरा चाहिँ तर बाहिर अरूको गाडी चाहिँ उ हुनुपर्छ क्या होइन बाइक तँलाई के लाग्छ अर्को गाडी चाहिँ अब कोही पनि होइन सोच्दिने क्या अनि त्यो झन् प्रुफ गर्नलाई भयो नि त अलरेडी म पुगिसकेँ म हो आइएम सोमडे भन्ने फिल गर्दिनँ कि म चाहिँ होइन म थाहा छ म भित्रबाट तर आफूले आफूले ट्राई गराउँछु क्या म त्यो होइन युआर नो बडे त कोही पनि होइन मलाई हुनुपर्छ अब त कोही नै चाहिँ यु हेभ टु बी सोमबर अब भन्ने खालको त्यो मेन्टेलिटी राखेर हुन्छ त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई युआर नो बडे यु हेभ टु बी सोम

त्यो कहिलेकाहीँ काममा त्यो अब हाम्रो मलाई स्ट्रेस धेरै हुन्छ मन त कहाँ रिस उठ्छ कहिले काहीँ मलाई नि त्यो प्रब्लम छ अलिअलि मलाई पनि कहिलेकाहीँ झनको रिस हुन्छ त्यो मुडी छु म पनि कहिले काहीँ होइन त्यस्तो टाइपको कुरा गरौँ तर त्यो हुन्छ त्यो जति धेरै प्रेसर होइन तपाईँलाई अन्डर प्रेसर मान्छेले धेरै तरिकाले रेट गर्छ नि सबैसँग राम्रो बनेर त छ त्यो टाइपमा चाहिँ मैले बोर्छु फेरि तर एकदम लागि परेर चाहिँ होइन कर्मले नि इट प्लेज इट्स रोल होइन किनभने मलाई के लाग्छ आफै गुड गर्नु खोज्यो भने गुड कम्स टु यु क्या त्यो त त्यो त झन् नै गुड गरेर गुड आउँछ थाहा छैन ब्याट गरेर स्योर आउँछ तिमीलाई तिमीलाई जो जो मान्छेहरूले ब्याट गरेर उनीहरूलाई के हुन्छ हुन्छ जस्तो लाग्छ तिमीलाई मलाई त्यो अब अब त्यो मलाई के मलाई चाहिँ के लाग्दैन ब्रु अब मलाई त्यो मैले भने नि श्राद्ध जस्तो होला नि त फेरि

एकदमै हो नै यो त स्टोन उ नै हो क्या यो त हो नै यो त एकदम अल्टिमेट ट्रुथ यो त हुनैपर्छ फ्याक्ट हो यो अनि अपिनियन होइन कि यो फ्याक्ट भने यो अपिनियन तिम्रो अपिनियन हो कि फ्याक्ट हो कुरा यो फ्याक्ट हो मान्छे त्यही खोज्दा खोज्दा मान्छे त्यो खोज्दा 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 खोज्दै नै त हामी बुढो हुने हो त होइन के लेगेसी छोड्छौँ भन्ने हो नि त हामीले लेगेसी हो सबसे ठुलो कुरा होइन लास्टमा गएर एकदम लास्टमा गएर एक सय पाँच वर्ष पुग्दाखेरि अघि नकै होइन एक सय पाँच वर्ष पुग्दाखेरि ठ्याक्कै त्यो ओछ्यानमा बस्दाखेरि होइन हामीले कहिले पनि सोच्दैनौँ होला कि होइन हामीले कतिवटा म्युजिक भिडियो बनायौँ भनेर होइन हामीले कति बिलियन बाइक्स पायौँ भनेर कति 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 बिलियन भ्युज पायो भनेर पनि हामीले सोच्दैनौँ होला कि होइन हामीसँग क्या खतरा खतरा फोन थियो हामीसँग यस्तो खतरा खतरा ग्याजेट थियो भनेर पनि हामी सोच्दैनौँ होला कि होइन लास्टमा गएर मलाई चाहिँ पर्सनली मैले कस्तो मान्छेसँग टाइम स्पेन्ड गरेँ त मैले चाहिँ कति क्वालिटी टाइम स्पेन्ड गरेँ त मान्छेहरूसँग द्याट इज वान अफ द रिजन इम्प्याक्ट पऱ्यो होइन द्याट इज द रिजन वाइ आई वन्ट टु स्ट्यान्ड टक टु एभ्री बडी किनभने जस्ट इमेजिन यो सबसे भ्यालुबल कुरा हो क्या मेरो लागि मेरो जिन्दगीमा पछि गइसकेपछि तपाईँलाई त्यो भ्यालु लाग्छ यहाँ होइन एक सय पाँच वर्षमा पुगिसकेपछि म सबै सन्डेसँग बसेको थिएँ भनेर होइन हुनसक्छ होइन हामी हामीमा बबालै भइदिएर क्या पुरा हलिडबाट हामीलाई भेट्न आउनु पर्दैन क्या डेटको लागि र घर बाहिर बाहिर क्या

प्लान प्लान त तर के हो होइन गऱ्यो भने त अहिले पनि अब अप्रिसिएसन इन्डियन सर्टेन सर्टेन अब सानसानो सिरियस सिरियल्सहरूदेखि लिएर मोडल्सहरूदेखि यता उता फिल्म मेकरहरूले मेसेजै गर्नुहुन्छ तिम्रो यो भिडियो राम्रो लाग्यो त थियो नेपालमा यस्तो यस्तो गराउँछ होइन डान्सेसहरू भयो डान्सेसहरूले अब राम्रो राम्रो डान्सहरूले मलाई के भन्छ भनेदेखि नेपालमा के अरे इन्डियामा कोहीलाई डान्स दिएर डान्स देखाउनु पऱ्यो भने म सिर्फ तेरो यो दुइटा भिडियो देखाउँछु यसरी यसरी कुरा गर्न गराउँदाखेरि खुसी लाग्छ क्या किनभने त्यहाँ यत्रो मिलियन्स मिलियन्स फरज भएको मान्छेहरूले त्यो देख्छ नि त अनि त्यो देख्दाखेरि चाहिँ ऊ चाहिँ हुन्छ तर त्यो केसँग रिकार्ड गर्न खोज्यो हामीले त्यो त्यो ठुलो कुरा हो रिच भनेको मान्छे हो क्या ब्रो मान्छे भनेको मलाई के लाग्छ भन्दा एजुकेटेड अनएजुकेटेड नेसनालिटी जहाँसुकैको होस् त्यो ल्याङ्ग्वेज जस्तो चाहिँ के होस् टेस्ट जस्तोसुकै होस् त्यो उसको जस्तो चाहिँ के होस् मान्छेको हार्ट क्याप्चर गर्न सक्ने एउटा रिजनेबल मान्छेको हुन्छ नि

यो टेबलमा जो आए पनि हुन्छ होइन इन्फ्लुएन्स मान्छेहरू पिपल डिफरेन्स मलाई मेरो पर्सनल लेभलमा भन्नुपर्दाखेरि मलाई जसले चाहिँ हार्डवर्क गराएछ र सेल्फ डिसिप्लिनमा बसेको छ केही गर्न जर वर्ल्ड आफ्नो वर्ल्ड चेन्ज गर्न खोजाएछ नि त तिमीहरूले होइन आफूलाई चाहिँ कसरी आफ्नो दुनियाँको चाहिँ हुन्छ नि होइन आफ्नो दुनियाँको चाहिँ खतरा भयो भने आफ्नो आफ्नो मात्र सर्कलमा चाहिँ कसरी चाहिँ मेहनत गर्ने कसरी अगाडि बढ्ने त्यो डिसिप्लिन राखेको छ नि त होइन अर्को दस वर्षको मेरो प्लानै यही छ

डलर होइन गभर्मेन्ट बाइकहरू कसैले माग्न आउँदैन होइन पाइ पाइको डलरको हिसाब त्यस्तो पनि एक्सप्लेन गर्नु परेको थियो है जमिन अर्ड त्यो त कुरै नजाऊ होइन त्यो गर्नु नै पर्छ होइन इफ समबाट एट्याक्स पब्लिकली होइन आफूलाई डिफेन्ड पब्लिकलीनै पर्छ क्या एन्ड विथ फ्याक्ट्स द्याट अल्सो आफ्नो ओपिनियनली डन्ट ट्याकल फ्युड्स विथ फ्याक्ट ओपिनियन्स एन्ड फिलिङ्स क्या विथ फ्याक्ट इफ के प्रब्लम छ भने त्यहाँ फ्याक्ट होला कहीँ न कहीँबाट त्यसको उत्पत्ति भयो होला त्यहाँ पुग्नु पऱ्यो कुरा गर्नु गर्नुपऱ्यो होइन अनि त्यही हो अब हजुर यो सबै कुराले गर्दा पनि त ट्रस्ट इस्युज भयो भने धेरै भयो नि धेरै नै धेरै ट्रस्ट इस्युज भन्नाले अब धेरै अब यस्तो अब होइन भाइ हामीलाई hmm. oh. अब त्यो हामी त नौ पच्चादेखि हामी त्यो साथीभाइ यो म साइकलमा जमल गएर पच्चिस रुपियाँ डिबिट किनेर पचासवटा फिल्म कलेक्सन हेर्ने मान्छे त्यस्तो हामी फिल्मको होइन अब त्यो हाम्रो प्यासनको त कुरै नै मलाई त्यो फेरि म एकदम माया गर्छु फिल्म प्यासन हामी यस्तो नलेज छ यताउता भनेर हिरो पनि मान्छे मनैपर्छ पर्दैन काम गर् देखाउने मान्छे मनपर्छ होइन तपाईँलाई नै एमसीको बारेमा त्यो टेक्निकल नलेज भएर राम्रो कि गरेर देखाउने मान्छे राम्रो बोलेर होइन त्यो टेक्निकली यस्तो हुनुपर्छ यस्तो केयरेन्स आवाजदेखि लिएर यो यस्तो कोइसन सोध्नुपर्छ यस्तो द्याट इज द्याट इज बुलसुट क्या त्यो नलेज भन्दा इम्पोर्टेन्ट डुइङ इट हो क्या अनि त्यो जस्तो लाग्छ होइन त्यो चाहिँ त्यसमा के भन्नु थियो बिर्सिन्छ कि मैले ट्रस्ट ट्रस्ट ओ या हामी अब धेरै पहिल्यैदेखि न कोहीसँग इन्भल्भ हुने मान्छे केही हुने मान्छे इन्भल्भ भएको भने सिक्स सेभेन इयर्ससँग अब त्यो कुनै थियो अनि त्यो अनि त्यो स्याड ऊ भयो नि त जे भयो भने पछि आएर पब्लिक पब्लिक हुनुहुन्न कतिजना हुन्छ नि इन्डस्ट्रीमा सबैजना त्यो पब्लिकमा पब्लिकमा जाने नै होइन क्या मलाई त्यो पब्लिकमा गएर एट्याक हानेपछि आफूले डिफेन्ड गर्नु पऱ्यो अहिले अनि मलाई त्यो मनै परेन क्या त्यो फेज मेरो त्यो लाइफमा अनि त्यो पैसामा पुग्नु नराम्रो कुरा हो नि त अनि मलाई अरूले पनि पुग्नु नपरोस् म पनि कतिजना अब त्यो यङ भएर नि होला त्यो सबैजना अरूको यता त म ग्लेमिङ खेल्नु खोजेँ होइन त्यो मेच्युरिटीको कुरा आउँछ एजुकेसनदेखि लिएर सबै कुराको कुरा आउँछ आफूले के फिल त्यो धेरै कुरा हुन्छ अन्य नै भएको छुट्टी कुरा होइन तर सकेसम्म चाहिँ के भन्छ भनेदेखि जुन कुरा अब हामी नेपाली इन्टरभ्यूमा हेर्नु न घर घरको झगडा पब्लिकली त्यो के काम भने त्यो आफ्नै ऊ भएन र त्यो त्यो लङ टर्म कस्तो इफिक्ट पार्छ तिनीहरूको बच्चालाई सबै कुराहरू पब्लिकली त्यो हो कि <laughs> <laughs> न हुनु न त्यो त छ कतिजना घरमा हुँदैन सबै देखाउनु थाल्यो भने बोलाउँदैन मान्छे त्यो त्यो सर्टेन त्यो त्यो हुनुहुन्न पब्लिकली चाहिँ कुनै पनि जानुहुन्न क्या त्यो दुनियाँलाई तपाईँहरू म पनि प्रब्लम छ नि सन्जयसम्म के गरेँ भने अर्को मान्छेले गर्दा सोध्ने होइन नि त मैले तर जे अन्याय भयो पनि अन्त जे जियोस् अन्याय भएको छ भने चाहिँ तर जानुपर्ने छ होइन अनि अनि किनभने ठ्याक्क जो सबैतिरबाट अब जियोस हेल्पै पाएन भने त गएको राम्रो हो अन्त सेन्सर्स कुराले जानुहुँदैन किन ठ्याक्क कन्टेन्टको लागि भनेर मात्र यस्तो देखाउनु खोज्ने अर्काको हुन्छ उक्साउनु खोज्ने अरूले त्यस्तो अरूलाई नै मैले सजेसन दिएँ कि केही गरी अब नयाँ आर्टिस्टहरू केही न केही होला छुटेला यताउता होला सकेसम्म आफै आफै सोल्भ गर्नु सकेसम्म मैले फेरि आफै आफै सोल्भ भएन भने चाहिँ जाउँ आफ्नै छ हो भने फेरि गर्ने सकेसम्म चाहिँ आफै नै सोल्भ हुनुपर्छ क्या ठ्याक्क दुनियाँ हाँस्दैन तर फेरि लाग्दैन कोही साथी बनाउनु मलाई साथी छैन मेरो साथी भने नि यही हो मेरो लाइफमा काउन्टा कि तिनजना ट्रस्ट गरेँ मैले भाइ मात्रै साथीहरू त छन् अब त्यो तर पर्सनल साथीहरू हो नि त अब मैले पर्सनल लिमिटेड छ प्रोफेसनल ट्रस्ट चाहिँ मेरो एकदम कम छ क्या चाहिँ पब्लिकली हुन्छ नि अब अब अर्को नै कुरा नै हो ट्रस्ट पनि हो त्यो कुरा नै हो अनि मैले अर्को कुरा नै छ फेरि यस्तो फ्याक्टर छ धेरै छ कि यो चाहिँ मेजर फ्याक्टर भाइ यो चाहिँ त्यो इन्सिडेन्टले गर्दा म इन्टरभ्यू पनि जानु छोडेँ टक्स पनि आउनु छोडेँ कन्ट्रोभर्सी मात्रै हुने हो कि जे गरेर पनि कन्ट्रोभर्सी हुन्छ कि आफू त मलाई चुप्लाएर काम त गर्न खोजे नि दिँदैन भने जस्तो हुन्छ नि त इन्टरभ्यू पनि कसरी कसरी घुमाइफेर भन्छन् सबैले यस्तो जवाब दियो भन्दै उनीहरूले हामी त्यसरी भने हुँदैन नि त हामी भने हुन्छ तिनीहरू उख्साउनु खोजे जस्तो धेरै कसरी दुख्छ मन त्यो आफू चाहिँ अब म त पैसाको लागि मात्र भनेर आएन यताउता मलाई आएन मलाई इज्जत पनि चाहिएको छ प्योर ए सिम्पल मलाई इज्जत चाहिएको छ है अरू केही चाहिएको अनि मेरो कामको भ्यालुएसन चाहिएको छ अनि एम सम्पट्टि भनेर देखाउनु मन त त्यति आई वन्ट टु बी हट टाइपको कुरा हो क्या यो चाहिँ त्यस्तै एङ्गल छ मेरो अनि त्यो एङ्गलमा गएर मान्छेलाई ठ्याक्क उल्टोकै अब भइदियो कस्तो लाग्छ अब बुझ्नु भएन अब त्यस्तै भयो क्या अब एउटा अब तपाईँबाट कमेडी सोमा जानुभयो भने तपाईँ रोएर फर्किनु पऱ्यो भने त्यस्तो कुरा भयो क्या अब पोलर अपोजिट कुरा भयो क्या म इज्जत लागि गइरहेको छ मलाई त्यहाँ एट्याक गर्न आयो भने त विल इट विथ माई लाइफ अस्ति एउटा दुई तिन वर्ष अगाडि एउटा कमेडियनलाई जेलमा हालेर कि इन्डियाको कमेडियनलाई होइन उसले के गर्दैछ भन्दाखेरि कमेडी आफ्नो कमेडी सोमा चाहिँ लाफिङ ग्यास छोड्दैछ कि उसले मजाले

त्यस्तो यस्तोहरू त जस्तो लाग्छ अब त्यो कन्ट्री हेरेर हुन्छ क्या बिजेपी नै छ त्यहाँ अब सकियो भने अब त्यो भलिउड मान्छेले बुझिहाल्छ नि कमेडियन कट रिलिजिङ लाफिङ ग्यास अन सो अरेस्टेड कहिलेको कुरा टु थाउजन्ड एटिनको होइन चार वर्ष अगाडिको कुरा नाम के रहेछ कमेडियनको सपन वर्मा अ मुम्बई बेस्ड बेस्ट अप कमेडियन हेज बिन अरेस्टेड बाई मुम्बई पुलिस ल त्यो जमानामा छ होइन के गर्यो भन्दाखेरि चाहिँ अनकन्भेन्सनल मेथड्स टु मेक पिपल लाफ होइन सब डड डन्भस लाफ फ्याक्ट्री भन्नेमा चाहिँ गराइरहेछ होइन सपन इज करेन्टली अन्डर पुलिस कस्टडी एन्ड इन्टरेगेसन इन दिस प्रोसेस सपन माई टाइप टु फेस चार्जेस फर टर्चरिङ पिपल भनेर हाल्दो रहेछ सो उसले चाहिँ त्यतिखेर चाहिँ मजाले गर्छ ला सबैजनाले ऊ राम्रो रिसन लिँदैन नि त कसजना त एकदम प्रेस चार्जै हाल्नेछ नि त फेरि होइन अब कसजना त रिसिटिहाल्छ तिनीहरूजना त रिस उठिहाल्ने म म म लाफिङ पनि त हुँदैन थियो होला अनि कोही कोही चाहिँ भयो होला मान्छेलाई हँसाउनु सबसे गाह्रो कुरा लाग्छ कि मलाई होइन आफू पनि पर्सनली मान्छेले भन्छन् होइन सिनेमा खेल्दाखेरि पनि एज अ एक्टर हुन्छ नि होइन हाँस्न सहिलो कि रु रुन सहिलो भनेर भन्छन् कि होइन मलाई हाँस्न गाह्रो र हसाउन गाह्रो जस्तो लाग्छ कि मलाई मान्छेलाई हुन्छ नि त्यो पनि हो तर हँसाउनु चाहिँ यस्तो लाग्छ मलाई हँसाउनु गाह्रो चाहिँ लाग्दैन मलाई हँसाउनु एकदम अरूलाई हँसाउनु इन अ कुल वे इन आफ्नो आफ्नोलाई एउटा आफ्नो गति छाडा भएर हँसाउनु सकिहाल्छन् मान्छेले अनि भाइले पनि भनेको थिएँ दे आर नट लाइफिङ एट दे आर नट लाइफिङ विथ यु दे आर लाफिङ एट भन्यो जस्तो कुरा भयो क्या त्यस्तो डेभलापिङ एटिभ्युट भन्न मिल्छ मान्छेहरूलाई म म आफ्नो जोक बनाइदिन्छु कि म आफूलाई नै आफै जोक बनाइदिन्छु कि अफ कमेडी अरूलाई आँच पराएर अरूलाई यो त्यो भनेर बिलाएर किन भन्यो डिस हुन्छ नि त्यो त्यो सर मन पर्दैन मलाई त्यो अब बरू आफूलाई नै भन्नु हाँस्नु मन छ भने मेरो थपडा हेर्दा हाँस्दियो भने के हो यो कहाँको कुरा हो के देखाइरहेछ ए कति थोक देखाउनु मिल्दैन होला है फेरि यो म्युजिक हामी देखाउन मजाले मिल्छ अनि सबै देखाउनु मिल्छ म्युजिक अफ गरेर हामीलाई अर्कैले कपी राख हाँदैछ यसमा पनि ए ल हामीले कपडा खाइसक्यो एउटा इन्ट्रेस्टिङ कुरा छ स्किट हामीले गरेको अनि अब म तपाईँ एकदमै ओरिजिनालिटीमा बिलिभ गर्ने मान्छे हो ओरिजिनालिटी भन्नाले इन द सेन्स कि सकेसम्म जुन आर्टफर्म मैले निकालेँ नि त्यो हेर्दाखेरि निकाल्न सधन टाइपको कन्टेन्ट के त्यो पर्सनल लागोस् क्या अब वेस्ट एन्डरसनको होस् कि अब जेम्स क्याम जो बाहिरतिरको नामी फिल्म मेकरहरूको काम हेर्ने बित्तिकै mm. यो यसको कामै भने हुन्छ नि त्यो हेर्दाखेरि त्यो अरूले बनाएको देख्दैन नि त mm. त्यस्तो टाइपको अब पर्सनल ठ्याक्दी बिस्टको हुन्छ नि त्यो हुन्छ नि त्यो हुनु मन लाग्छ त्यो त्यो कुरा छोडिदिनु यो बनाएको थियो हामीले अनि यो चाहिँ एउटा हाम्रो को एउटा दिदीले यहीँ स्क्रिप्ट कपी गर्नु भएको रहेछ क्या स्ट्यान्ड स्ट्यान्ड भन्ने त्यो चाहिँ अनि पुरा सेयर भएको थियो यताउता सेयर भएको थियो स्ट्यान्ड भन्ने दिदीले गरे अनि त्यो दिदीले गरेको योबाट त्यो दिदीले गरे अनि त्यो दिदीको मा मेरोबाट त सेयर हेरेन होला त्यो इन्डियाको आसीजना चान्स लिनु थाउस होला उसले स्किटमा मेरो स्किट युज गरेकै हो हामीले मैले त्यही कुरा सुनेको थियो कि धेरैजना मान्छेहरूले चाहिँ तिम्रो स्किट चाहिँ होइन धेरैजना मान्छेहरूले इन्टरनेसनली पनि युज गरेका छन् भनेर होइन खुसी नै मैले चाहिँ ठ्याक

हामीले गरे हो नि त सुरुमा अनि त्यो मलाई नर्मल चाहिँ लाग्छ अरूले गरे जस्तो सुरुमा गरे जस्तो मेन्टालिटी उनीहरूले त्यस्तो बुझे पनि नर्मल लाग्छ दिस इज नट इट डाइज द्याट इज नट इट के लाग्छ यसमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन संसारमा सबैजनाले धेरैजनाले धेरै चोक गरिसक्यो क्या धेरैजनाले धेरै थो गरिसक्यो होइन सेभेन अलमोस्ट एट बिलियन मान्छे पुग्न हारिसक्यो हुन्छ नि होइन सबैको दिमाग छ सबैजनाले धेरै त हजार त गरिसक्यो नि त होइन त्यसमै चाहिँ त्यसबाट इन्सपायर भएर गर्ने हो कि त्यसबाट इन्सपायर भएर आफ्नो स्टाइल निकाल्ने हो नि त होइन आफ्नो बेस निकाल्ने हो नि त आफ्नो बनाउने हो नि त होइन त्यसलाई कसरी बनाउने भनेर त अब त्यो अब माइक्रोफोन सबैजनाले माइक्रोफोन राख्छ होइन सबैजनाले स्ट्यान्ड लाग्छ सबैजनाले टेबल लाग्छ सबैजनाले क्यामरा राख्छ होइन सबैजनाले टिभी राख्छ होइन त्यसको मतलब है त्यसको कपी गर्यो भने त होइन नि त नि होइन सिम्पल आई वाज इन यु आर इन्सपायर्ड बाई समबडी एन्ड क्रिएटेड यो ओन थिङ होइन

म भन्छु कि होइन कतिजनाले कस्तो कस्तो क्वेसन चुगायो कसरी यो कसरी गर्ने त्यो कसरी गर्दा ठिक होला oh. यो कसरी गर्दा ठिक होला यो कसरी त्यो ठिक गर्दा मलाई मलाई गजब लाग्छ कि होइन मैले अर्को दसजना सञ्जय भन्नुपर्छ कि यो देशमा होइन अनि बल्ल म म अनि बल्ल त म मा एक्स्टेप माथि पुग्छु नि होइन oh. अनि बल्ल त मैले अरू कुराहरू गर्छु नि होइन मेरो मैले जे काम गर्छु अर्को दसजना होइन अर्को सय अर्को हजारजनाले गर्छ गर्छु नि मलाई इन सबैले सिक्नु इन्सपायर हुनु जस्तो ठुलो आर्टिस्टको लागि त्यो फाइदा न डाइरेक्ट फाइदा त्यही नै हो क्या अरू रमाइलो पेस रमाइलो त लाइहाल्छ यताउता तर आर्ट फर्म गरेको आर्ट गरेर त हिट खाएर पैसा कमाउने नाम कमाउने ट्राभल गर्नु छुट्टीको ठाउँमा छ त छ तर आर्ट गरेपछि इन्सपायर हुन्छ नि मान्छे त्यो जस्तो ठुलो कुरा केही पनि होइन क्या अरूलाई इन्सपायर गर्नु जस्तो कुरा के लाग्छ हन्ड्रेड पर्सेन्ट है यु त्यो रमाइलो हुन्छ नि आई अग्री विथ येड पर्सेन्ट यसमा अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब तिम्रै भिडियोको एक्जाम्पल दिन्छु नि म तिमीहरूकै भिडियोको एक्जाम्पल दिन्छु अनि तिम्रो भिडियोको एक्जाम्पल दिन्छु म होइन तिम्रो भिडियो अहिले चिनायो त जमानादेखि चिनायो होइन कन्सर्ट्स इभेन्ट्समा होइन अघि लिएर आएर एभ्री टाइम आउँछ नि एल्गोरिदमले भाँडा फालिहाल्छ होइन खोल्ने बित्तिकै मुखमा आँसो आउँछ कि एउटा होइन आफू पनि अलिकति नाच्नु नाच्नु अलिकति अलिक अलिकति होइन अलिकति नजाने पनि होइन अलिकति <laughs> ना। खुट्टै ट्याप भए पनि गरौँ हात भए पनि ट्याप गरौँ भन्ने हुन्छ <laughs> कि होइन केही छिडको लागि मलाई खुसी लाग्छ क्या होइन मान्छेहरू दिनभरि के जोनमा होला के होला के गरेर होला कति स्ट्रेस होला होइन एउटा त्यो एक सेकेन्डको के एक मिनटको भिडियो होस् अथवा त्यो पाँच मिनटको भिडियो होस् अथवा दस मिनटको केही होस् हुन्छ नि होइन त्यो हेर्दाखेरि छिडिक समयको लागि त मान्छेले आफ्नो सबै समस्या बिर्सिन्छ नि त

हामीले हामी oh. त्यसरी नै सोचेर बनाउँछौँ नि त होइन आर्टिस्टको अप्रोच खुसी लाग्छ आर्ट्स भने आर्ट धेरै किसिमको आर्ट हुन्छ होइन mm. अब मैले बुझ्ने भनेको आफूलाई त्यति त बुझ्नु मेरो बेसिक ल्याङ्ग्वेजमा आर्ट भनेको mm. इमोसन हो इमोसनलाई अब mm -hmm. म तपाईँसँग रिस उठ्यो भने अब म आर्टिस्ट भयो भने म त्यो रिसलाई अर्कै तालिर पोट्रेट गरिदिन्छु क्या पेन्टिङबाट गरिदियो भने पेन्टर भने पेन्टिङबाट तपाईँसँग रिस उठाइदिन्छ ऱ्यापर भयो भने तपाईँलाई डिस हानु होला होइन सिट भए अब तपाईँसँग बिचकेर अब धेरै कुराबाट धेरै त्यो आर्टिस्टले अलि कम्युनिकेट गर्नलाई अलिकति दामी ल्याङ्ग्वेज चुज गर्छ जस्तो लाग्छ क्या वेदर इट बी म्युजिक जुन पनि त्यो म्युजिक ल्याङ्ग्वेज हो फिल्म मेकिङ ल्याङ्ग्वेज हो आर्ट पनि ल्याङ्ग्वेज हो सबै कुरा ल्याङ्ग्वेज जस्तो लाग्छ आर्टफर्महरू चाहिँ ल्याङ्ग्वेज हो क्या अनि आफ्नो इमोसनलाई अलिकति इन्टेलेक्चुअल वेमा उ गर्ने हो क्या युनिक वेमा हुन्छ नि कविताहरूले कवि कवि लेखा जस्तो अरे क्या कविताहरूले कविता है

खै तर भरे छैन भन्नुभएको छैन गुन्जिरहनु कोहीजनाले हम गरेर पनि पढाइरहेछ कि त्यही भएर म अचम्म लाग्यो कि हमेर हुन्छ नि जो हममाएर मेलोडी निकाल्छ नि त हमले अनि झान्दो रहेछ कति आफू म्यानुअली गरेँ के गर्यो थाहा छैन तर के थाहा भनेपछि जो छ नि त

किनभने यो आर्टिस्टहरू धेरै म आमा धेरैजनाले इन्सपिरेसन भएको जस्तो लाग्छ अब मोखे कुल पोखरेल भिडियो सबैले हेरेको छ तर कुन चाहिँ भिडियो रे

ओ ओभियसली ओभियसली कदै हैन इट्स सो एक्साइटेड फॉर दैट इज सञ्जय लस्टवेल मन्सिनी ओन्डरसाइड ओन्डरसाइड ब्यान्ड ब्यान्ड के हाम्रो कुनो फेस्टिभल मा बजाउनु भारे पहिला हामी त्यो त युज उ हुनु हैन अहिले सम्मको हाम्रो नेपाल उसको लागि त मेटल सीन मा चाहिँ हैन इन्टरनेशनलली यति टुर गरेको ब्यान्ड भनेको अंडरसाइड हो हैन र उनले चाहिँ न थारेछ म जानिस मेटल लाई चाहिँ धेरै अगाडि ल्याउँदै छन् हैन हरेक म्युजिक हो के हरेक म्युजिक अनि ए मान लोचन द हेयर को गीतहरु गजबजब्ज ब्लाक्स यार उ रोचन द ए अ कति जान्थ्यो नि पहिला पहिला अजे अब नाम निदै गयो म त अब त्यो ब्रह्मास्त्र भयो अनि पहिला त वाइल्डै थियो नि ए त्यो भयो यो त फेज सबै फेज अनि एउटा फेज म्यानेजर को फेज थियो अनि त्यसपछि गए अहिले आयो electronic music को फेज अनि म डेट थियो नि सिने तिमले कसकाले म्युजिक क्रिएट गर्छ

जेनरली ह्याप्पी भयो कि राम्रो थियो तर अनि मलाई चाहिँ के लाग्छ कुरा गर्दै थिएँ अन्त कस्तो टाइपको म्युजिक चाहिँ मैले इमोसन्ससँग कुरो जोड्दै थिएँ मैले है इमोसन्स नै हो कि मेरो लागि म्युजिक पनि अब म स्याड भयो भने स्याड पनि गीत निकाल्छु सबै गीतहरू मलाई इमोसन जस्तो लाग्छ क्या अनि मलाई त्यो मान्छेलाई सबै गीत मनपर्छ हुँदैन नि थाहा छ आफ्नो मुड अनुसार मन पराउँदैछ कि गीत मलाई जतिखेर पनि बिहान उठ्ने बित्तिकै डक्टर रेको स्टिल रे मनपर्छ भन्ने छैन नि टाइम हुन्छ म एज अ एज अ म्युजिसियन पनि मेरो अरू सबै आर्टिस्टहरू नेपालमा चाहिँ सेन्टी गीत गाउने सेन्टिस टाइपको गीत लभ लभसङ लभ लङ हुन्छ अरू ट्राई पनि गर्छ तर मोस्ट अफ द टाइम एटी नाइन्टी पर्सेन्ट अफ द टाइम

free mercury da ma hai na ma music ma music market will be king and queen will always be that free mercury is the reason jasto lagcha ma lai perform garna man lagne ke a performer a true performer pani collection banu chu ty free bhan Michael Jackson banu ma gyesa ma to saiko man jare ma le hera hera to free mercury ko ty aids ko lagi gareko thiyo wa ta ty concert ho so... hai uh, that's yes. a यो गीत होइन यो गीत होइन कर्नको एउटा बुलेटवाला कहाँ कहाँ पुग्छ भनेर यस्तो खतरा रहेछ मोरे भिडियो ककापुक्स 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 मोल बिलिङको बाटो आइम लाग्यो चाहिँ मैले थिए नि त पहिलाको त्यो धान त्यो उतै भला सबै त्यौं चाहिँ काकातिर त्यौं चाहिँ त्यो पहिले इफेक्ट्स के सायकोल लाथे मलाई हाम्रो वर्ल्ड चाहिँ ब्लेस्ड विथ खतरा खतरा आर्टिस्टहरु निर्वाण कुरा 100 वर्ष भएन जन्म भएको कस्तो बोर हुन्छ यस्तो त्यो फ्रेडी मर्क्युरी हैन 100 वर्ष पछिको मान्छेहरु अहिले वर्ल्ड एज वाला त्यो भिडियो हैन हामीले अस्ति पनि हेर्यौ हामी फ्रेडी मर्क्युरी डन लाई राउन्ड छ हैन फ्रेडी मर्क्युरी नै बजिरहा हुन्छ हैन

सेक्सले भितो गरे डाक्टर ठ्यामैग्र नसम जानि भन्नैन अहिले यो मेरो नस छैन नेपाल डाक्टर छैन नेपाल यो चाहिँ फ्लाइटले फ्लाइटले गोआ भराइयो यो चाहिँ कुरुङकुरुम नहुनेछ म नहान्छु यो कोकर बिस्कुट हो मलाई चाहिँ कुरुङकुरुम हुदैन ओ हो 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 बिचमै चेंज उनाली कति सते म अलिकति अगाडि जानु पऱ्यो मिस्टर एक्स अगाडि त्यो भित्रबाट के त्यो इमोसन फेरि मर्केरीको त्यो कन्फिडेन्स त्यो छ नि त्यो अनइमोसन प्योर एनर्जी हो त्यो गर्छु भन्नु गराइन क्या त्यो त्यो मलाई नि त्यो भएर क्या त्यो हुन्छ नि त्यो त्यही देखेर त्यो हुन्छ नि त्यो लाइभ गर्दाखेरि त्यो मान्छेहरू गाडी थाहा छ नि त होला मलाई मलाई चाहिँ कहाँ हुन्छ भने अडियन्स मैले मैले अडियन्सलाई गएर होइन मैले म जतिसुकै अडियन्स होस् मलाई मतलबै हुन्न होइन दसजना अडियन्स छन् या दस हजार छन् होइन इट रि डजन्ट म्याटर टु मी म एकजनाको लागि इभेन्ट गरिदिन्छु त्यो एउटा मान्छेको लागि इभेन्ट गर्ने हो मैले होइन जो मान्छेले चाहिँ मलाई सुन्दैछ अथवा हेर्दैछ भनेर होइन त्यहाँ पुगिसकेपछि मलाई मिस हुन्छ क्या अहिले अहिले गर्न पाएको छैन नि त कति भन्यो कति भन् त होइन त्यो क्राउडको अगाडि नहुनु माइक नस माथिको होइन अनि त्यो गइसकेपछि चाहिँ के हुन्छ भन्दा त्यो अर्कै एनर्जी आउँछ कि क्राउडले त्यो रिस्पोन्स गर्ने बित्तिकै त्यो एनर्जी अर्कै हुन्छ एमसीको एनर्जी त झन् सिधै क्राउडसँग हो कि हाम्रो त होइन डाइरेक्ट कन्ट्याक्ट डाइरेक्ट कन्ट्याक्ट हाम्रोमा त ब्याकग्राउन्ड म्युजिक पनि हुँदैन केही पनि हुँदैन होइन हाम्रोमा त सिधै हाम्रो आवाज मात्र हुन्छ नि त होइन डाइरेक्ट कन्ट्याक्ट अनि त्यसपछि गएर मान्छेले चाहिँ मैले गएरले चाहिँ मैले ओपनिङ गरेँ होइन मैले ओपनिङ गर्दाखेरि चाहिँ हुन्छ नि होइन नमस्ते भनेर मैले कराएर होइन होल क्राउडले पनि गुड होल क्राउडले पनि मलाई रिप्लाई ब्याक गरेर चाहिँ नमस्ते गर्दाखेरिको त्यो एनर्जी हुन्छ नि होइन त्यो टेक गिभेन्टेक्ट एनर्जी भनेको कुरो होइन इज सो अमेजिङ होइन त्यो संसारको जति मेरो जति जे गरे पनि हुँदैन कि होइन त्यो त्यो जे कसैले पनि हुँदैन कि त्यो होइन पैसाले पनि हुँदैन भोलि गरेर केही खाएर पनि हुँदैन त्यो त्यो जुन रस पाउँछौँ नि होइन त्यो रसहरू कसैले पुग्दैन क्या

यस्तो किक पाउँछ नि होइन सबै त्यो हरेक आर्टिस्टको आफ्नो हुन्छ कि म दुई वर्ष त होस्टै गरेँ मैले नि सेन्टरको त कति अर्ली क्रु अर्ली क्रुको कार्डन त्यो त्यो चाहिँ त्यो अब मेरो जिन्दगीमा मैले कहिले पनि अरू कुरा गरेर चाहिँ त्यो त्यो रस पाउँदिनँ कि होइन त्यसको त्यो मजा जुन छ नि होइन मेरो लागि मेरो लाइभ पर्फर्मेन्स चाहिँ हाम्रो म्युजिक स्टार्ट गर्नुको मेन रिजनै त्यो लाइभ पर्फर्म गर्नु मन छ डान्स गर्दा त भक्का लाग्यो नि त डान्स गर्दाखेरि अब त्यो डाइरेक्ट उनी हुँदैन क्या त्यो बोल्ने माइकसँग त डाइरेक्ट ऊ हुन्छ नि त तपाईँले भने जस्तो तपाईँको डाइरेक्ट कन्ट्याक्ट भन्नु त रिलेसनसिप पनि डाइरेक्टली फर्म भयो तर हाम्रो चाहिँ अब डान्स गर्दाखेरि चाहिँ डान्स गरेँ गरे गरेँ गरेँ भयो क्या मलाई के चलाउमा म गाइदिएँ हुन्छ सबैजना सेम एसपछिङ त्यो जस्तो मजा केमा आउँछ होइन एउटा बित भनौँ न ए डिजेले गएर होइन एभ्रीबडी टु द लेफ्ट भन्दाखेरि मान्छे लेफ्ट जाँदाखेरि हुन्छ नि होइन क्राउड कन्ट्रोल गर्दाखेरि होइन ओपन क्राउड कन्ट्रोलले कति भयो मैले भिडियो नहेरेको आम आमा त्यो गर्दाखेरि कति मजा आउँछ त्यो रसहरू केही कुरा पनि पाइँदैन कि त्यो फेरि जसले फेरि यो यो व्यापारमा र यो बिजनेसमा जो लागेको छ नि होइन उसले मात्र बुझ्छ कि फेरि यो होइन फेरि कहिलेकाहीँ यो ऊ जस्तै रहेछ कि अलिकति अनस्पोकन हामीले मात्रै बोलाइ जस्तो लाग्छ नि त होस् बेलामा होइन तर मैले होस्ट गरेको एक्सपिरियन्सबाट भने क्या खास गरी अडियन्सले पनि हुन्छ जस्तो लाग्यो क्या बोले डाइरेक्ट बोल्ने होइन कि ब्रो एनर्जीले बोल्ने कि उनीहरूले चाहिँ त्यो उनीहरूको एउटा कुराबाट रेस्पोन्स दिएर हुन्छ नि त्यो अनुसारले हामीले त्यो अनुसारले गाइड गर्दै गर्दै जान मजा आउँछ नि त कहिले काहीँ फेरि मलाई चाहिँ त्यो त्यसको पनि हो कि होइन जब कुनै इभेन्टहरू गरेर हुन्छ होइन च्याप्याक बत्ती गइदिन्छ इमेजिन मलाई त यस्तो मलाई त कस्तो कस्तोमा परेको छ कि होइन त्यो ट्रबल ट्रुभर सबै मलाई बोतलले होइन म त क्याच गर्न खोजिरहेको थिएँ होइन त्यतिखेर होइन होइन तर सबै सब हरेकको सब टाइम एउटा सर्कमस्ट्यान्स हुन्छ होइन अनि सुरुमा हामीले कुरा गरेको थियौँ नि मिस्टेक्सले नै सिकाउँछ क्या आफ्नो मिस्टेकले सिकाउँछ नभए भोलिबलबाट गएर चाहिँ कुनै आफूले हुन्छ नि होइन गरेको कुराले सिकाउँछ अथवा त्यो मिस्टेकबाट त टन्नै सिकिन्छ नि धेरै चाहिँ गट फरवर्ड होइन तर अरूको मिस्टेकबाट धेरै सिकाएको छ ब्रो अब मैले चाहिँ अब भनौँ प्रोफेसनल करियरमा पर्सनल त धेरै प्रोफेसनल करियरमा मैले मिस्टेक धेरै गराएन मिस्टेक गराएछ तर आफूलाई थाहा हुन्छ अरूलाई थाहा हुँदैन कहिले पनि थाहा हुँदैन आफूले सोचे त हुँदै हुँदैन कसैको पनि हुँदैन तर त्यो हुन्छ नि त्यो लाएर आई मेन ब्लन्डर मिस्टेक हुन्छ नि कतिजनाको त त्यस्तो चाहिँ अहिलेसम्म त्यो है बाई के हो जस्तो लाग्छ मलाई मिस्टेक्सको कुरामा चाहिँ मिस्टेक्स चाहिँ मलाई जहिले पनि आफ्नो मलाई आई एम नेभर सेटिस्फाइड विथ माई वर्क नेभर नेभर हन्ड्रेड पर्सेन्ट सेटिस्फाइड विथ माई वर्क होइन मेबी आइएम नाइन्टी नाइन पर्सेन्ट सेटिस्फाइड होइन तर हन्ड्रेड पर्सेन्ट म अहिलेसम्म पनि होइन आजसम्ममा पनि म जिन्दगीभरिमा पनि होइन आजसम्म मात्र किनभने म इन थ्रु आउट माई लाइफ एकछिन पाँच वर्षसम्म पनि आई विल नेभर बी सेटिस्फाइड विथ माई वर्क

उसको नि ड्राइभ कति कहाँसम्म होला हुनु न बिचमा पार्टी र ड्रङ ड्रिङ्क ड्रिङ्किङ ऊ सेना निकेन्स हो के हुन्छ नि त्यसले गर्दा बिग्रियो नि त हुन्छ त्यसले गर्दा बिग्रियो नि त हुँदै ऊ त खास गरी उसले त सबै पाइसक्यो नि त मेसी रोनाल्डहरू अझै ड्राइभ चाहिँ उनीहरू ऊ पनि छ राइभल पनि अहिले भनाले प्रोफेसनल रह्यो त्यो त म फेरि जोसो पनि राखिदिन्छु नि फेरि राइभल्ली होइन प्रोफेसनली आई वान डुड बेटर देन एभ्रीबडी हुज डुइङ द सेम थिङ त्यो चाहिँ मलाई हुन्छ पर्सनली केही छैन है तपाईँहरूप्रति है तपाईँहरू तर प्रोफेसनली चाहिँ होइन अरू जो जो छन् होइन अरू अरू एक्जाम्पल दिउँ न होइन तिम्रो लाइन अफ वर्कमा र म्युजिक प्रोड्युसर्सदेखि लिएर डिजिटल कन्टेन्ट क्रिएटर्सदेखि लिएर त्यही पर्छ होइन डाइरेक्टर्सदेखि लिएर होइन डान्सर्सदेखि लिएर सिङ्गर्सदेखि लिएर सो राइभलरी राइभलरी विथ अर्कै वर्ड वर्ड्समा फेरि म चाहिँ राइभलरी कस्तो सेन्सबाट भन्छु कि म पोकेमोनको फ्यान होइन पोके मनमा ट्राइभलको कुराहरू छ नि त एस केचापाहरूले अनि केचापा होइन पोकेमन हेर्नु थाहा छोकेम राइबलको कुरा गर्छु क्या त्यो हेल्दी राइबल ड्री हुन्छ क्या अनि म चाहिँ त्यो राइबल ड्री भनेको कहिलेका फेरि अलिक हेभी सुन्द कसैको गाडी चाहिँ वाटर थाहा छ नि राइबल ड्री भनेर सुन्छु नि त म चाहिँ मेरो चाहिँ पोकेमान सेन्सको राइबल ड्री छ क्या आई हेभ टु बी द बेस्ट भनेर हुन्छ नि तर हाँसी हाँसी क्या ल टिचर आई लाइक टु आई लाइक सम च्यालेन्जेस भन्ने टाइपको स्टाइलले अनि अर्को म फेरि मैले भनेको थिएँ नि अघि नसिसको कुरा गर्दाखेरि म अर्को रिजन चाहिँ के हो भनेदेखि म अरूसँग धेरै क्लोज आउने भन्दाखेरि अब यो फेरि प्योरली प्रोफेसनल कुरा है आई हर्ड आर्टिस्ट टकिङ अबाउट आर्टिस्ट होइन सिङ्गर टकिङ अब सिङ्गर सिङ्गरको अपिनियन एउटा सिङ्गरको अर्को सिङ्गरप्रतिको अपिनियन तपाईँलाई पनि थाहा लाग्यो नि त जहिले पनि प्लेजेन्ट हुँदैन नि त राम्रो राम्रो कुरा मात्र राम्रो ओपिनियन मात्र हुँदैन नि त अरू सिङ्गरको सिङ्गरप्रति ओपिनियन एउटा ऱ्यापरको अर्को ऱ्यापरप्रति एउटा एडिटरको अर्को एडिटरप्रति एउटा होस्ट गरे मान्छे अर्को होस्ट गरे मान्छेप्रति त्यो आफ्नो फिल्डमा हुनुपर्छ त्यो चाहिने कुरा हो म चाहिँ फेरि कति धेरै कुरा गराइछु नि त मेरो त हेर्नु न डाइरेक्टरदेखि एडिटरदेखि लिएर एक्टरदेखि लिएर डान्सरदेखि लिएर अब सिङ्गर पनि हो अब त बिस्तारै बिस्तारै आइम नट सिङ सबैजना राम्रो सोच्छ मेरो बारेमा तर त्यो प्रोफेसनल ऊ त हुन्छ नि त अलिक फ्रिक्सन अनि त्यसले गर्दा अलिकति आँचोमा जस्तो लाग्छ तेरो अलिकति टाढै बस्नु मन लाग्छ सबै तपाईँले त्यस्तो बस्नु मन लाग्दैन टाढा आफ्नो आफूलाई आफूले नै जज गर्ने मेरो पर्सनल ओपिनियनमा कुरा गर्दाखेरि होइन मैले गएर ऐनामा आफूलाई हेर्दाखेरि आई जज माइसेल्फ एभ्री सिङ्गल डे होइन आई क्यान अलवेज डु बेटर म हरेक दिन चाहिँ यो आज आ हिजो मैले जति गरेँ होइन त्योभन्दा अझ राम्रो गर्न सक्छु भनेर अझ राम्रो गर्न सक्छु भनेर होइन इक्जाम्पल फर इक्जाम्पल मैले एज अ दस किलोमिटर साइकल चलाएँ भने होइन भोलि मैले मेबी टेन पोइन्ट टू गर्न सक्छु होला आज म एक किलोमिटर दौडाएछु भने मेबी एक हप्ता एक महिनापछि म दुई किलोमिटर दौडिन सक्छु होला mm. होइन एक्जाम्पल दिएको होइन आज मैले भनौँ न पाँच घन्टा सुतेर चाहिँ मैले काम गराइन भोलि म साढे चार घन्टा पनि काम गर्न सक्नु सक्छु होला सुतेर सक्छु होला यदि परिआएको खण्डमा होइन सो यो आएम फाइटिङ विथ माइ सेल्फ एभ्री डे होइन फर मी चाहिँ पर्सनली एम नट फाइटिङ विथ एनी मेरो मेरो म मेरो आफ्नै सबसे ठुलो राइभल हो कि बुझेँ मैले भन्नु खोजेको कुरा हरेक दिन म आफूलाई नै च्यालेन्ज गर्छु कि होइन कि म चाहिँ हिजोभन्दा आज कसरी बेटर भनौँ भनेर होइन यो हरेक एस्पेक्टमा हुनसक्छ होइन आफ्नो प्रोफेसनल करियरमा हुनसक्छ आफ्नो पर्सनल लाइफमा हुनसक्छ होइन मेबी म मेरो पेरेन्ट्सलाई चाहिँ अझ धेरै टाइम दिन कसरी सक्छु त मेरो हजुरआमालाई म अझ कसरी टाइम दिन सक्छु त मेरो स्पासलाई मेरो गर्लफ्रेन्डलाई म अझ कसरी कति धेरै टाइम दिन सक्छु त होइन त्यो सबै म्यानेज गर् मैले मेरो म्यानेजमेन्ट स्किल चाहिँ कसरी राम्रो बनाउन सक्छु त हरेक दिन चाहिँ म त्यसमा राम्रो हुन खोज्छु कि गिभिङ यो सिम्पल इक्जाम्पल होइन अस्ति एकजना प्रिन्सिपल आउनु आउनुभएको थियो होइन कलेजको होइन मैले उहाँसँग अफेयर पनि कुरा गर्दै थिएँ होइन मलाई अकाउन्टिङ त्यति राम्रोसँग आउँदैन होइन सो मेबी म त्यो स्किल कसरी एनहान्स गरौँ त होइन मेबी मेरो मैले एमबिए गरेर छैन होइन सो मेरो एमबिएको स्किल म कसरी एन्हान्स गरौँ त मेबी एउटा डिप्लोमा गर्ने हो कि भनेर सो आई च्यालेन्ज माइसेल्फ एभ्री डे टु बी बेटर कि होइन मैले बजारमा अरूलाई हेर्दाखेरि हुन्छ नि होइन मैले सबैजनाको दामी होस् जस्तो लाग्छ कि मलाई सबै सबै बाहिर हुँदैन क्या त्यो त सो त अफको मेजर कुरा त भित्रै छ बाहिर सबै फाइटहरू हुन्छ नि त्यो एभ्री अल मोस्ट अफ द फाइट फाइट इन यिनीहरू लाइफ सबै भित्र हुन्छ भित्र हुन्छ होइन त्यो हुनुपर्छ आफूमा ग्रोथ पनि हुनुपर्छ बिसाइड्स द्याट एउटा हुन्छ नि इन्डस्ट्री स्ट्यान्डर्ड भन्ने हुन्छ नि त इफ इन्डस्ट्री इज डुइङ दिस ि यसमा होइन आइम कमिङ टु द्याट होइन अब आयो बाहिर गएर अरूले गर्दाखेरि होइन ल सपोज मेरै मेरै बिजनेसहरूको कुरा गर्नुपर्दाखेरि होइन अल द थिङ्स दाइ डु होइन मैले मैले अघि नै भने नि होइन अर्को दसजना आउनुपर्छ म जस्तो मभन्दा खतरा आउनुपर्छ म तस्तो होइन मभन्दा खतरा आउनुपर्छ बबालाई हुनुपर्छ होइन त्यो बबा हुनुको लागि म मद्दत गर्छु कि म मेरो एक्सपिरियन्स सेयर गर्छु किनभन्दा मेरो प्रेड्युसरहरूले मभन्दा माथि जो थिए होइन मभन्दा अगाडि जसले गर्थेँ उनीहरूले मलाई मद्दत गरेनन् तर म मद्दत गर्छु उनीहरूले मलाई बाटो पनि बाटो फेरि कसैले कसैले देखाउने होइन कि अहिले फेरि पोजिसनमा पनि हुनुहुन्छ होइन होइन बाटो चाहिँ कसैले पनि कसैलाई देखाउन सक्दैन रहेछ कि होइन त्यो आफैमा आउनुपर्ने रहेछ होइन दसवटा ढोका बन्द भयो भने एघारौँ ढोकामा खुट्टा छिर्छ कि खुट्टा छिरिसकेपछि खुट्टा त्यहाँ अडेर राख्नु पऱ्यो कि होइन अनि खोल्न सक्नु पऱ्यो होइन र अगाडि बढ्न सक्नु पऱ्यो होइन मैले सुरुमा भएछ नि एडभाइसेस फ्रीमा आउँछ भनेर सबैको एडभाइस पनि लिनुपर्छ होइन एनिभेज एकदम फिलोसफिकल हुन्छ होइन एडभाइस भन्ने कुरा फेरि आफ्नो कस्तो कस्तो मान्छेले तिमीले सराउन्ड गराइछ भनेको हुन्छ नि त फेरि एक त्यही भएर मान्छेले सराउन्ड आफ्नो वरिपरि एकदम चुज त्यो सराउन्डिङ एकदम केयरफुली सबैजना मात्र राख्नुहुन्नु भन्छ नि त्यही भएर सबैजनाले यसमा पनि यसमा पनि फेरि कस्तो खतरा कुरा छ भने सन्जेल भने हन्ड्रेड पर्सेन्ट आयोग्री भिट्यो होइन आफूले यसम्यान यसम्यान मात्र राख्यो भने त हुँदै हुँदैन होइन त्यसैले सराउन्ड हरेक पाँच वर्षमा चाहिँ आफ्नो साथीभाइहरू चेन्ज हुनुपर्छ अरे क्या इट्स इट्स अ नोन फ्याक्ट होइन हरेक पाँच वर्षमा चाहिँ नयाँ साथीहरू बनाउनु पर्छ अरे कि नयाँ साथीहरू हुनुपर्छ अरे कि जिन्दगीमा होइन तिमीले अघि नै मेरो कोर साथीहरू छन् दुई तिनजना मेरो भाइ छ अनि मेरो अर्को एक दुईजना साथी छन् मलाई पुग्छ भनेको थियो नि तिमीले होइन चाहिन्छ अरू होइन म होइन अक्वेन्टेन्सेस मेबी मेरो हजार दुई हजारजना होला जोसँग मैले जोसँग म ठोकिया छु काम गरेछु अथवा कतै न कतैबाट केही न केही होइन एज अ एज कतै न कतैबाट के हुन्छ नि होइन अब यो साथीहरू हुन्छ नि होइन मेरो कोर साथीहरू तिनजना छन् लाइक एकदम म जहिले म हाँस्दाखेरि एकजना साथी छ मेरो रु रुँदाखेरि एकजना साथी जहिले पनि हुन्छ होइन त्यो के हुन्छ नि होइन र आफ्नो फ्यामिली मेम्बर्स होइन मलाई मलाई मेरो पर्सनल ओपिनियन चाहिँ मलाई के लाग्छ भन्दाखेरि पेरेन्ट्स ड्याड त्यसपछि आफ्नो सिब्लिङ अब जो छ होइन छैन भने कजन्स होइन यो, हो यो सर्कल हो हाम्रो फर्स्ट टाइट सर्कल त यो हो नि त फर्स्टको सर्कल त यो हो होइन यो सर्कललाई जति टाइट बनाउन सक्यो उनीहरूसँग जति टाइम स्पेन्ड गर्न सक्यो त्यति राम्रो किनभने भविष्यमा पछि गइसकेपछि उनीहरू नै हुन्छ कि आफ्नोलाई त्यसपछि गएर एउटा अर्को कोर्स सर्कल हुन्छ होइन त्यसमा दुई चारजना साथीहरू हुनु होइन आँसुमा के अरे खुसी हुँदाखेरि दुःखी हुँदाखेरि त्यही साथीहरू आउने हो होइन त्यसपछिको आउटर लेयर सर्कलहरू हुन्छन् कि हाम्रो होइन हाई हेलो काममा अक्इन्टेन्सेसहरू हुन्छ नि होइन त्यसपछि आउटर सर्कल होइन जहाँ गएर चाहिँ ओहो केच ब्रो पार्टी गुड हुन्छ नि होइन त्यो पनि हुन्छ होइन सबैजना मेरो लागि इम्पोर्टेन्ट हो होइन तर भने नि इन्साइड आउट थियो मनपर्छ कि मलाई इन्साइड भनेको आफ्नो पेरेन्ट्स आफ्नो सिब्लिङ आफ्नो कजन्स त्यो इनसाइड त्यसपछिको आउटर लेयर त्यसपछिको आउटर लेयर त्यसपछिको आउटर लेयर म चाहिँ त्यसरी लान्छु क्या त्यसरी लानुपर्छ नि र अब त्यो कोरमा भनेको आफ्नो त्यो त्यो सक्सेसफुल लाइफको फर्मुला जस्तै हो कि यो त भन्नाले हेल्दी लाइफ भनौँ न सक्सेसफुल भन्दा नि हेल्दी लाइफ स्टाइल भएको मान्छेको होइन कोरमा त्यो त्यो मान्छे हुनैपर्छ क्या आफ्नो डिरेस एन्ड डिप्रेस भ्याल्युस भएको जो आफू बिफोर युर सोमबडीदेखि चिनिरहेको छ मान्छेहरूलाई चाहिँ अनि त्यो मान्छेहरू एकदम लाग्छ नि पहिल्यैदेखि सँगसँगै ग्रो भएको सँगसँगै केटाहरू किन कतिजना मान्छे त पछि बल्ल साथी हुनु खोज्छ नि त अब जस ठ्याक तपाईँ भिड खायो भनौँ न अब हुन्छ नि पहिले पहिला पहिला साथीहरू मसँग नबोल्नु आउने साथीहरू बोल्छ कहिलेकाहीँ हुन्छ नि यस्तो त्यो ठ्याक्कै जहिले पनि ठ्याक नआइभेड आमाले कोही कोही बोल्छ साथीहरू कोही कोही होइन अनि ट्याक अरू बेला बोल्दै बोल्दैन यस्तो टाइपको हुन्छ नि त त्यस्तो भन्दा त पहिला केही चिना राम्रो नि चिना राम्रो त्यो सबै राम्रो सबैको सबै राम्रो हो नि त नराम्रो राम्रो नराम्रो भन्ने कुरै छैन कि यसमा यसमा कसलाई धेरै टाइम दिने धेरै अनि कसले कसबाट चाहिँ अनि म त फेरि एकदम अहिले प्रोफेसनल मेरो त फेरि लाइफले मलाई एकदम ऊ हान्छ अहिले फेरि अहिले मलाई लेट ट्वेन्टिजमै म मिड लाइफ क्राइसिस भइसक्यो मलाई कसरी के साह्रो त होइन तर अलिकति मलाई चाहिँ सर्कल एकदम अलिक एकदम काममा फोकस गर्ने मेरो मेरो अब ए साह्रुख खानले भनेको थियो क्या एउटा ठाउँमा के भनेको <laughs> थियो भनेदेखि मेरो लाइफ मेरो मात्र होइन मेरो लाइफ अलिक धेरैजनालाईसँग मैले सेयर गर्नुपर्छ भनेर भने जस्तो कुरा गर्छ क्या मलाई मेरो लाइफ पनि त्यस्तो लाग्छ क्या म आई डोन् नट बिलिङ टु था सर्टेन ठाउँ मात्र क्या स सब सबै ठाउँमा रेस्पोन्सिबिलिटी छ क्या त्यो <laughs> सबै ठाउँबाट सबै ठाउँमै नै उ गर्नुपर्छ क्या टाइम दिनुपर्छ आफ्नो उले अहिले चाहिँ मेरो यो पोइन्टको टाइममा चाहिँ म वर्क अरू कुरो बाल होइन अरू कुरा छन्दछ तर हुन्छ नि वर्क अनि आफ्नो करियर त्यो मात्र भनेर फेरि प्युरै घेडा जस्तो फ्यामिली त अलवेज चाहिन्छ नै तर त्यो ड्राइभ चाहिँ चाहिन्छ मलाई अनि भन्नु भने नि मोटिभेसनको लागि अब बाहिर खोज्छ क्या बाहिर खोज्दा नि राम्रो हो बाल्यो होइन तर मलाई चाहिँ मोटिभेसन जसले जसले मोटिभेट गर्छ बाल छैन मोटिभेट गर्छ भने त गर्छ त होइन पहिला डान्सरहरूले म त्यही भन्थेँ क्या अब डान्स सुरु सुरु गर्दा डान्सबाट सुरु गरेको थिएँ नि त इन्डस्ट्रीमा उनलाई अनि डान्सरहरूलाई चाहिँ म के भन्थेँ भने जहिले पनि इट डजन्ट म्याटर त मलाई पैसाको लागि डान्स गरेँ कि केटीको लागि गर कि नाम मात्र चाहिँ कि तर रेस्पेक्ट चाहिँ कि डान्सरै खतरा हुन्छ चाहिँ प्योर प्यासन बाल्छैन त्यो ड्राइभ स्ट्रङ हुनु पऱ्यो क्या तँलाई पनि बब्बालाई केटी चाहे छ पब्बाले गर्नु छ नि डान्स गर्छ नि त त्यसले बबाले mm. पैसा कमाउनु बप्पाले गर्नु त्यो ड्राइभ त्यो इम्पोर्टेन्ट हो क्या त्यो फ्याक्टर भन्दा नि क्या फ्याक्टर कति कति स्ट्रङ छ त्यो फ्याक्टर मलाई तिमीलाई ड्राइभ गराउनुलाई होइन अब तपाईँले अब मलाई पनि हेर मैले यसलाई भन्छु अहिले दुईवटा च्यानल चाहिँ हेर भाइ कम्पिटिसन बाल हामी एकअर्कालाई कम्पिटिसन गराउँदै जानुपर्छ पालै पाल भेटिहाल्ला चाहिँ त्यहाँबाट अरू हाम्रो अडियन्सहरू पनि थाहा होला होइन एकासँग एउटाको बनाउनु थाले अर्को हाल्ने अर्को बनाइयो अर्को हाल्ने त्यस्तो हुन्छ क्या तर मोटिभेसन जहाँबाट पनि लिइदिनुपर्छ क्या जसले कहिले नेगेटिभ मोटिभेसन हुन्छ म त कहिलेकाहीँ त मान्छेहरूले नराम्रो गर्दाखेरि खुसी लाग्छ अनि होइन कहिलेकाहीँ नराम्रो पनि गरेर हुन्छ नि त अनि ए ल ठिक छ नि त अनि तँलाई मेरो भ्यालु थाहा छ जस्तो लाग्छ होला तर मलाई मेरो वर्थ थाहा छ राम्रोसँग म देखाउँला भने जस्तो फिल आउँछ क्या अनि त्यो सबै कुरा अब तर नेगेटिभ इगो चाहिँ धेरै त्यो ड्राइभ चाहिँ धेरै राख्नुहुन्न फेरि त्यो चाहिँ एकदम ठिक कुरा त्यो इनिसियल फेजमा चाहिँ नेगेटिभ ड्राइभले धेरै हेल्प गर्छ तर लङ रनको लागि चाहिँ एकदम नराम्रो कि नेगेटिभ ड्राइभ नेगेटिभबाट त्यो ड्राइभ भएर हुन्छ नि कतिजना मान्छे सबजना खतरा होस् त न खतरा होस् तर म अरूभन्दा खतरा हुन्छु

आफ्नो अस्तित्व थाहा भइसकेपछि चाहिँ होइन त्यसमा काम गर्न त्यसमा वर्क गर्न होइन एउटा स्कल्पचर क्या एउटा स्कल्पचर पनि त ढुङ्गै त हुन्छ नि होइन त्यसलाई चिजल गर्दै जाने हो त होइन चिजल गर्दा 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 लास्टमा लास्टमा मास्टर पिस भन्ने हो नि त होइन जिन्दगी पनि त्यही हो कि होइन सबैजनाको अघि नै यसमा चाहिँ सबैजनाको दामी हुनुपर्छ भन्ने कुरा छ नि होइन सबैजनाले दामी गर्नुपर्छ क्या म सबैजनाको म चाहिँ म सक्सेसफुल भयो भने नि होइन मेरो साथीहरू पनि सक्सेसफुल हुनुपर्छ जस्तो लाग्छ कि मलाई होइन अरूले जे जे काम गरिरहेछ नि होइन सबैजना सक्सेसफुल हुनुपर्छ त्यो त्यो औरा लिनुपर्छ कि सबैजनाको होइन अर्को मान्छे सक्सेसफुल भइसकेपछि उसको औरा पनि मैले लिन्छु कि होइन उसले मलाई अझ पुस गर्छ कि खानाको राजा भनेर के काम भने भनेर बुझ्नु होइन भन्नाले सबैजना इक्वल लेभलको त्यो सबैजना प्रोग्रेस ग्रोथ अब जसरी युएस त्यो ठाउँमा पुग्यो नि त होल सिभिलाइजेसन पुग्यो भने त त्यहाँ पनि केरनहरू छ उल्लको पट्टाहरू छ होइन त्यहाँ पनि तर त्यो पनि सबैजना त्यो ग्रोथ भयो नि त त्यो त्यसको लागि त इम्पोर्टेन्ट कुरा हो नि सबैजना बराबरले सक्सेसफुल सक्सेसफुल हुनाले त्यो लाइफमा प्रोग्रेसै हुनुपर्छ राम्रो नराम्रो सब मान्छेहरू के लाग्छ तपाईँलाई केरन केर त्यस्तोहरू हुन्छ भन्नु तपाईँ पछिवाला बुझ्नु भा हामी यस्तो मान्छेहरूको काम हो कि अब एज अ होस् एज एन आर्टिस्ट हामी त पब्लिकली त्यो के भन्छ धेरै कुरा एडभोकेट गर्नु मिल्छ एडभोकेट गर्नु मिल्छ त हामीले त चाह्यो भने त इन्डोर्स गर्नु मिल्छ राम्रो राम्रो कुराहरूलाई अब त्यो हाम्रो भोइस हो नि त बेसिक भोइसै हो नि हामी त अनि त्यसलाई युटिलाइजै गर्नुपर्छ रङ न्युज इन्फ्लुएन्स चाहिँ दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मलाई तर नेपाललाई रङ न्युज थाहा छ नि तपाईँले अब जस्तै जस्तै अब स्पोन्सरहरूको कुरा ठ्याक्क जे चाहिँ इलिगल बेटिङहरू पनि यस्तो कुरा केही होइन यो यो सबैले आफैले बुझ्नु आफ्नो तपाईँले अब आफूलाई के इमोरल लाग्ने कुरा अरूलाई मोरल लाग्न थाल्छ फेरि टाइमली फरक पर्छ आज जे कुरा अर्थोडक्स छ भोलि अनअर्थोडक्स स्लो बोल्नुपर्छ अनअर्थोडक्स हुनसक्छ आज अर्थोडक्सै कुरा भोलि जे पनि हुनसक्छ अब भोलिको अर्थोडक्स त्यसो हुन्छ नि त्यो साइकल हो क्या आज जे ठिक छ त्यो भोलि ठिक नहुनसक्छ भोलि ठिक आज हुन्छ नि त्यो हाई हेलो होइन कार्डले चाहिँ जेनरल पब्लिकलाई नै माथि पुऱ्याउँछ क्या र त्यस्तो लाग्छ मलाई चाहिँ त्यो नत्र एउटा सानो ठाउँमा बसेर सानो ठाउँमा बस्यो भने कस्तो त्यो लिमिटेड हुन्छ नि त माइन्डलाई त्यो इन्डाइरेक्टली त्यो एजुकेसन जस्तै एजुकेसन जस्तै लेभलको जस्तो लाग्छ मलाई चाहिँ एजुकेसन जति इम्पोर्टेन्ट छ नि आर्ट फर्म पनि त्यति म्युजिक होस् यो डान्स होस् एनी फर्ममा बाट होइन इक्वली इम्पोर्टेन्ट छ क्या मलाई तपाईँलाई के लाग्छ त्यस्तो लाग्दैन नो डाउट इन द्याट नो डाउट इन द्याट एक्जाम्पलै हेरौँ न त ल अमेरिका कुरा गरौँ न त ल अमेरिकाकै कुरा गरौँ ल युनाइटेड स्टेट्स अमेरिकाको कुरा गरौँ न होइन आज अमेरिकन आर्ट फर्मले वर्ल्ड डोमिनेट गरेको छैन त

इन्डियामा इन्भेस्ट दे गरेछर इन्भेस्टिङ सबैजनाको टाइम आउँछ कि होइन एट वान सन नेभर सेट्स इन द ब्रिटिस एम्पायर सुनाएको छ सो एट वान पोइन्ट ब्रिटिस युनाइ युनाइटेड किङडम ब्रिटिस एम्पायरको चाहिँ यति धेरै ठाउँहरूमा चाहिँ कलनिजहरू थियो होइन एक्ज्याक्टली जहाँ चाहिँ कहिले पनि होइन अहिले पनि छकेर अहिले पनि कतिवटा बाँकी छ युकेको कतिवटा कलनीजहरू बाँकी छ अहिले हेरेर त ट्वेन्टी ट्वेन्टी वानमा आएर इट नेभर सेट नि त होइन

होइन त्यसैले अहिले आएर पनि अब म्युजिकै हेरन आर्टफर्ममै आर्ट फर्म कसरी डेभलप भएको छ होइन अरू देशहरूमा कति कति धेरै टाइम दिन्छन् कति धेरै एनर्जी एफर्ट पैसा खर्च गर्छन् हुन्छ नि होइन आर्टलाई चाहिँ ग्रो गर्नुपर्छ भनेर होइन हाम्रोमा चाहिँ अब आर्टलाई चाहिँ अब हामी त लास्टमा पर्छौँ हेर राजा मिठै भन्दैछु नेपाल छिटै नै अब चाहिँ डेभलपिङ कन्ट्री भनेर अगाडि बढ्दैछ होइन छिटै नै थर्ड वर्ल्ड अलमोस्ट थर्ड क्वार्टर त्यो हुन्छ नि त्यो लिस्टको सबभन्दा लास्टतिर आउँछ होला हामी

ओके लेट्स फाइन्ड आउट हामी कहाँ छौँ जिडिपी अनुसार जिडिपी अनुसार चाहिँ होइन पर क्यापिटल एरिया अनुसार चाहिँ साउथ सुडान नम्बर वानमा के भन्ने अब यसलाई एकदम राम्रो हामी यहाँबाट निस्किनु पर्ने छ होइन हामी होइन अझ तल जाउ नम्बर नम्बर हायस्टमा को रहेछ हायेस्टमा रहेछ योभन्दा तल के छ तल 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 अझ तल टप थर्टी बुझ्यो ए यति मात्र छ योभन्दा तल के छ यो के हो ए ए होइन होइन रिटेस्ट होइन होइन कहाँ बुरुन्डी छ त्यहाँ छ त्यहाँ होइन धेरै नराम्रो हो नि होइन हाम्रो अस्ति मैले पढ्दै थिएँ होइन पासपोर्ट कहाँ ऱ्याङ्क हुँदो रहेछ भन्दाखेरि हामी कोसँग जुदाय रहेछौँ भन्दाखेरि सिरियासँग जुदाय रहेछौँ हामी हाम्रो माथि को रहेछ थाहा छ नर्थ कोरिया

तर मान्छे टुवा पर्छ होला है कुरा पनि हो एकदम ठिक कुरा यो स्टालिनलाई त्यहाँबाट हटाउने बित्तिकै हुन्छ हु स्टार्टेड दिस 1912 किम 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 तू. किम जोंग उनको हजुर बाउ किम कि, सङ किम नम्बर कि, 2 कि, किम जोंग उनको हजुर बाउले हो किम टु सङ किमिल सङ होला किमिल सङ किम टु सङ रे आज वर अफ दियो वर अफ दियो त तपाईको यहाँ आरे के किम सङ

सेयर मार्केट माथि बढ्दैछ तल जाँदैछ माथि बढ्दैछ तल जाँदैछ त्यति होइन सेयर मार्केटमा जसले लगानी गरेछ म मान्छु सबैजनालाई हामीले सिकाउनु चाहिँ मिल्दैन तर कुराकानी गर्नु मिल्छ तर यस्तो रहेछ है भनेर केमा सिकाउनु मिल्छ न भन्दा मैले के के सिकाउनु मिल्छ यसले प्लस टूसम्मको बच्चाहरूलाई मजाले पढाइन्छ यो फेरि एकदम एकाडेमिक भेरी सक्सेसफुल मान्छे है खतरा मान्छे यो फेरि यस्तो खतरा मान्छे कि मैले कसरी भन्ने अब कुराउनु थालेँ नि भाइको यसको मेरो त आफ्नो अरू तिमीहरू दुईजना यही त्यही गर्न आएन रे वा ए साइनतिटा कस्टिटाहरू पनि सबै सिकाउँछ साइन टिट एक्जा गरेर हेर्नुपर्छ मैले पुरै बिर्सिसकेको त म इन्जिनियर हो होइन तर इन्जिनियरिङ पुरै बिर्सिसक्यो मैले कि इन्जिनियर चाहिँ हो त भन्न चाहिँ मिल्छ कम्प्युटर इन्जिनियरहरू हुन्छ होइन पछि गर्दाखेरि भन्दा सी पनि बिर्सिसकेँ सी प्रश्न पनि बिर्सिसकेँ सि पनि बिर्सिसके सबै बिर्सिसकेँ सबै किनभने ब्याचलर गरेर अस्ति नै हो एक दुई वर्ष हुँदैछ कि होइन अब छैन अब त्यो इन्ट्रेस्ट थियो नि खासै इन्ट्रेस्ट थिएन नि त इन्जिनियरिङमा भन्नु चाहिँ तर भयो

द लास्ट बीएस चाहिँ द इज सम बीएस लास्टमा गएर चाहिँ स्क्रिप्ट kontra partner पनि गाह्रो हुन्छ नि फेरी हैन हुन्छ हैन kontra partner भनेले जोक बुझ्नु भएन के मैले के बुझ्ने बुझाइदिनु पर्यो सन्देश ए कुन त म दिन बिजी मान्छे नाम चाहिँ मान्छेको नाम त म दिन बिड्छु त्यो त्यो फेरि बीएस होला नि फेरी

म त्यति मात्रै थाहा पाउनु मन थियो त्यो चाहिँ होइन तर उसको उसलाई चाहिँ मान्नुपर्छ उसले त्यतिसम्म भयो नि गर्नु फेक भयो भने मान्छे चक्मा दिनु सक्यो क्या नर्मल हिमबिङ गर्ने कुरै होइन नि त्यति कुरा त होइन उसले अब बाटो भएर हुन्छ त उसले अब बाहिरै जानु भन्ने त्यो सिधै होइन एउटा टेक्निक थाहा भएपछि सजिलै भयो होला उसले उसलाई पर्सनली मलाई फेरि कसलाई नराम्रो भन्नु कस्तो नराम्रो लाग्छ क्या किनकि अब उसलाई भन मलाई चाहिँ अब मलाई पनि त्यस्तो भयो भने नराम्रो लाग्छ केही कुराहरूमा अब ऊ त्यही भएर जोस् उसलाई उसको त्यो अलिकति पोजिटिभ साइड हेर्ने भने चाहिँ उसले त्यस्तो उसको बारेमा फिल्ममा हेर्दा खदार्द हुन्छ त पुरै नेपालले ठिस भनेर हर्षदमै त हो त या मान्छेले कसैलाई होइन एउटा थियो कि एक वर्ष अगाडि हामीले कोभिडको रिपोर्टिङ गर्दाखेरि होइन एउटा एउटा कहाँबाट कहाँबाट एउटा इन्फर्मेसन आयो होइन इन्फर्मेसन चाहिँ के आयो भन्दाखेरि एउटा मान्छेले चाहिँ बुटी बेचिरहेको छ बुटी ट्याब्लेट हुन्छ नि यस्तै बुटी लाउने बुटी लाउने ट्याब्लेट खाने बुटी लाउने ट्याब्लेट खाने होइन यो खायो भने चाहिँ कोरोना जान्छ भनेर होइन कोरोना हराउँछ भएको छ अरे कोरोना होइन अनि चाहिँ मैले अनि नम्बर पाएँ होइन अनि चाहिँ मैले कल गरेको थिएँ मान्छेलाई होइन हो दाजु तपाईँलाई पुरै बुटी लगाइदिने होइन ट्याब्लेट अब के खाएपछि कोरोना हुन्छ नि अँ हो नि मेरो यो ट्याब्लेट के खायो भने त ए बच्चालाई पनि दिनुहुन्छ जसलाई पनि दिनुहुन्छ कोरोना सबै हराउँछ चैत हुन्छ भनेर भन्यो भने त वा तपाईँ त एकदम ट्रेप हुन्छ नि होइन साइन्सलाई नै चक्मा दिनुभएछ तपाईँले होइन बनाउनु भयो तपाईँले होइन अब यस्तो खतरनाक कुरा होइन ल पक्नुहोस् ल ल अब नेसनल उसमा चाहिँ कुरा गरौँ होइन अब सबैजनालाई सुनौँ न यो त पुरा देशलाई सुनाउनु पऱ्यो यस्तो गरेर बेच्छु भने होइन भोलिपल्ट फोन पनि अफ सबै त होइन चोरलाई चोर भन्नुपर्छ कि कोही मान्छेले कोही मान्छेले गलत गरिरहेछ भने होइन त्यो त्यो सबैजनालाई त्यो मान्छेलाई त्यो भ्रममा चाहिँ राख्नु हुँदैन कि अनि त्यो म चाहिँ गर मलाई लाग्दैन क्या मलाई मैले के, oh. के? माल माल चोर माल माल चोर भन्ने हुन्छ होइन तर मलाई चाहिँ त्यो तरलाई चोर हुनुहुन्छ मलाई लाग्दैन तर तपाईँले भने एकदम ठिक हो मान्छेले चाहिँ भन्नुपर्छ म चाहिँ भन्दिनँ अब चोरलाई चोर सबैले चाहिँ भन्नुपर्छ त्यो चाहिँ एकदम कुरा अब कोहीले भन्नेको छैन नि भविष्यमा उडाइन्छु म पनि किनभने अब उइसका होइन भनेर भनौँ उसको कुरै छोडेर जो पनि कसैले नराम्रो गरिरहेको छ रे तर त्यो कुरा मलाई मात्रै थाहा छ भने त आइसुल्क म सबैलाई भन्नु पर्यो नि त राम्रो नराम्रो गरेर तिमीहरूलाई भन्नु पऱ्यो त्यो चाहिँ म मान्छु तर सबैले भन्नुरहेछ सबैले उसलाई गाली गरेर म पनि किन अन अदर पर्सन जसले उसलाई गाली गर्छ क्या हुन्छ नि सबैले झापड हान्नुहोस् म पनि गरेँ एक झापड झापडा प्रब्लम सिङ्गल सिङ्गल हान्नु मन मान्छेलाई लाग्छ नि पनि खेद धेरैले त खा थिएन अलिअलि जसको नि हुन्छ होइन तर त्यो कन्ट्रोभर्सी भाहरूलाई अलिकति नेगेटिभ इफेक्ट चाहिँ भारत थियो किनभने अहिलेसम्म मैले त्यस्तो कुनै काम गराएको थिएन होइन अनि त्यस्तो ने नेगेटिभ ऊ पब्लिक पब्लिसिटी पाउने खालको काम कुनै पनि गरेको थिएँ नि त न मैले त्यो पनि गरे मैले गराएँ भने त फेरि अर्कैलाई अहिले गराइदिए हो अनि गरेपछि परेन चाहिँ पढायो म त त्यो यु पु� गेट ओभर इट टाइम अनुसार त त्यस्तो नराम्रो नि लाग्दैन त्यो नराम्रो मान्छेहरू जसले नि भनिदिँदो रहेछ पनि

उनीहरूलाई पनि मान्छे मन मनपर्दैन राम्रो पर्सनल्ली होइन त अब हुनै भन्नु पऱ्यो तपाईँलाई चाहिँ के लाग्छ तर त्यही भएर हुनुपर्छ होइन भयो राम्रो होस् चाहिँ हेटर चाहिँ मेरो पोटेन्सियल अडियन्स हो ब्रो सबैलाई त्यो भिडियो देखाउन पायो हुन्थ्यो कि इन्टरभ्यूको भिडियो

मलाई यस्तो हेर्नु मन चाहिँ मलाई डर लाग्यो कि होइन थाहा छैन मैले हेरेँ हरेर रहेछ होइन हरेर एक्लै बसेर मजाले मजा आउँछ ल ठिक छ एक्लै थिएँ टाइम पास त हेर्नु चाहिँ त्यो मन थियो होइन बाटिस्टा छ होइन अनि त्यसपछि मैले यति अब के हेर्नु त भने ल अब चेन्ज होइन

अँ अनि अँ गर्छु गर्छु होइन हेरिन्छ सुपर नेसनल थ्रिलर सुपर नेसनल होइन मलाई थ्रिलर मात्र मनपर्छ मलाई यो सुपर नेसनलहरू मनपर्छ मलाई त्यो हर मनपर्छ मलाई सस्पेन्स थ्रिल मनपर्छ मेरो फेभरेट वान अफ माई अल टाइम फेभरेट सपेन्स सस्पेन्स थ्रिलर मुभी इज द बोन कलेक्टर भन्ने एन्जलिना जोली होइन बोन कलेक्टर भन्ने मुभी होइन एट वान पोइन्ट मेरो जिन्दगीमा मैले पाँच वर्ष जति चाहिँ होइन हरेक दिन सिनेमा हेरेँ होला एउटा भए पनि एटलिस्ट हेरेँ होला होइन कति डिबिरी त कति थियो कति थियो मसँग हुन्छ नि होइन सिनेमाको डिबिडी कति बिस रुपियाँ तिस रुपियाँ पचास पचास रुपियाँ कति पर्थ्यो होइन घरभरि चाङ डिबिडी नै डिबिरी नै डिबिडी कि होइन त्यो हुन्छ नि गरौँ मलाई त्यस्तो समस्या के हुन्थ्यो भने त्यतिखेर करेक्सन गर्नु चाहिँ मन लाग्थ्यो तर त्यो प्लास्टिकको ऱ्यापरमा आउँथ्यो नि त त्यो त्यो के भन्छ त्यसलाई त्यो च्यार त्यो त्यस्तो खाले आउँथ्यो त्यो डब्बा आउँदैन डब्बा एकदम महँगो पर्थ्यो होइन एक सबै दिनु पऱ्यो त्यसमा दुइटा आफ्लि अर्को आउँथ्यो होइन त्यो दुइटा आफ्लि अर्को आइसकेपछि त्यो कामै छैन होइन अब त्यो किन त्यो त्यत्रो पैसा खर्च गर्नु जस्तो हुन्थ्यो होइन डब्बा थियो अनि लास्टमा गएर चाहिँ त्यो हेरिसकेपछि ढोग्रामा गएर बस्थ्यो कि होइन ढोगोरामा गएर हाल्यो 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 अनि एक ढोग्रा आएर अनि त्यो कवाडी आउँदाखेरि चाहिँ लगेर अनि लगाएँ है ल यति पैसा दिउ ल यो लिएर जाउ भनेर उसले किनेर लान्थ्यो होइन त्यो चाहिँ म गर्थेँ तर एउटा फिल्म दिनको एउटा फिल्म चाहिँ म मुटाउँदै हुन्थ्यो पहिला चाहिँ अहिले टाइम म इनफ्याक्ट अरू अरू मान्छेलाई पनि भन्नुहुन्छ मुभिजहरू चाहिँ टाइम टाइममा हेरिराख्नुहोस् है फ्री टाइममा आफ्नो प्रडक्ट नभएको टाइममा किनभने एकदम एजुकेटेड पनि हुन्छ एजुकेटिभ हुँदैन मुभिजहरू हुन्छ हुँदैन पहिला के हुँदै थाहा छ धेरै सिक्छ जस्तो लाग्छ मलाई

Uh, uh, Kien, eh na? Harry Kien, eh na na? Harry Kien, eh na. Open season Kien. Season Kien, ma say. Two side of camera. Ways. Camera. Orson Orson oh Wales. there you go. Orson yeah. Welles. Oh. Couple of uh, oh. camera angles, eh? First time in the world. First time in the world in the history first, yeah. of the planet, eh na? Low angle girl a shot na? I'm little deh hona mil sakhi mil, na? But anyways, you're a low angle shot sa. Low angle girl a shot Find a low angle shot, na? The first time in the world cameras this rakhi go thioge, sansar me.

त्यही त्यो यस्तो होला यस्तो होला त्यो फाइन्ड आउट बढी आइसिएस भयो पहिला पहिला म यङ हुँदाखेरि चाहिँ बल्लु द बल्लु भन्ने चाहिँ तिमीहरूले हेरेर चाहिँ तिमीहरूको बेलामा थियो मुगीवाला होइन मुगली अर्कै भयो होइन बल्लु चाहिँ टेल स्पिन भन्ने आउँथ्यो कि होइन टेल स्पिन भन्ने आउँथ्यो त्यसमा चाहिँ एउटा किट भन्ने बल्लु चाहिँ हेलिकप बल्लु चाहिँ भालु होइन अनि भालु चाहिँ प्लेनको क्याप्टन हुन्थ्यो होइन अनि त्यो चाहिँ किट भन्ने हुन्थ्यो कि त्यसको त्यो के भन्नुभयो कन्डक्टर टाइप्स होइन अनि त्यो चाहिँ पुरै हुन्छ नि होइन त्यो चाहिँ पुरै त्यो प्लेनमा चाहिँ उड्थ्यो उठ्थ्यो के के गर्थ्यो कि होइन ओहो त्यो त्यस्तो गार्डनहरू चाहिँ मनपर्छ पहिलाको चाहिँ त्यो चाइल्डहुड मेमोरिस भएर मन परायो होला अहिले हेरेर पर्दैन फेरि अहिले हेरे मेमोरीको लागि चाहिँ द सेक अफ आफ्नो त्यो टाइम बिताको लागि चाहिँ मनपर्छ कति त्यस्तै हुँदो रहेछ नि ब्रो मैले पच्चामा के इन्जोय गर्ने मुभी मैले रिभार्ज गर्न खोजेँ होइन चाहिँ यस्तो पात मिल्दैन किन मन पराए मलाई पहिला अनि त्यो मलाई अब अहिले फेरि मैले पच्चिस धेरै पहिला हेरेर मुभीहरू हेर्नै छोडिसके क्या मैले टाइरन्ड स्पोल त्यो राम्रो मेमोरीहरू क्या त्यो हेरेर कस्तो राम्रो फिल भएको थियो अहिले हेर्दाखेरि जस्तो हुन्छ नि त नमस्ते त्यस्तो भएर त्यही छोडिदिनु त्यो सर्ट मोमेन्ट्सहरू याद छ मलाई होइन टोमेटो हेरेको याद छ मलाई टोमेटो टू मैले पहिला पनि भएको थिएँ कि टोमेटो टू चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो घरमा डिस हाम्रो घरमा डिस आएको थियो होइन फर्स्ट टाइममा डिस ठका डिस डाङडुङ सबै लाइसकेपछि चाहिँ च्याप अन गर्दाखेरि चाहिँ फर्स्ट मुभी आइरहेको के थिएन टोटो टू त नि त है तँ रामोहरू रकी भन्ने रकी हरेकचोटि रकी हेर्दाखेरि होइन त्यो एनर्जी जुन पाउँछु नि मैले होइन ओहो आई अफ द टाइगर भन्ने गीत छ कसरी आई अफ द टाइगरको त्यो दुईटा गीत सब <vanilla> <laughs> ए दुईवटा मुभी होइन एउटा रकी भयो डाउन हुँदाखेरि के हुन्छ नि कहिले काहीँ हुन्छ नि मुभी नै हेरिदिन्छु कि मलाई होइन रकीको रकी रकी वान नै हेरिदिन्छु कि होइन किनभने रकी वानको चाहिँ स्टोरी किन इन्ट्रेस्टिङ लाग्छ मलाई भने सिल्भर स्टोन आफैले आफैले होइन आफैले लेखेको सिल्भर स्टलनसँग पुट्या कौडी पैसा थिएन एक सुक्का पनि थिएन सिल्भर स्टलनसँग होइन केही पनि थिएन आफैले लेखेको त्यो पनि त्यतिखेर त एक्टर त कस्तो थियो त राम्रो हुनुपर्ने होइन आफै लेखेको आफै गएर चाहिँ अनि त्यसपछि गएर चाहिँ प्रडक्सन कम्पनीमा गएर चाहिँ ल म यो अनि प्रडक्सन कम्पनीले तँलाई यति पैसा दिन्छु पचास हजार डर कति स्क्रिप्ट किन्न खोजेँ कि होइन स्क्रिप्प बवाछ स्क्रिप्ट हामी किन्छौँ तर तँलाई चाहिँ एक्टिङ गर्न दिँदैनौँ भनेपछि होइन हुँदैन एक्टिङ मै गर्छु आई विल डु इट एभ्रथिङ भनेर लास्टमा गएर गरेको अनि त्यसपछि इमेजिन गरेर ल्याएको थिएँ चाहिँ कुन थाहा छ मलाई मलाई थाहा छ

<laughs> आफैले रिटर्न डिरेक्टेड बाई सब हिन्डेजल मैले <laughs> उता <laughs> चाहिँ याद थियो तैले भन्थ्यो नि स्टार वार्स बनाउने मान्छे को बनाउने मान्छेको चाहिँ थियो नि होइन त्यो चाहिँ मलाई याद थियो पहिला पहिला त प्रपहरू युज गर्थ्यो भने नि तैँले प्रपहरू एकदम त्यो

उसले फेरि उसले चाहिँ मुभी कसरी भन्ने घरमा सबैजना त्यसरी गर्नु क्या जो पनि एरिस्टर्सहरू छ अहिलेको उनीहरूको स्टार्टिङ यसरी नै हुन्छ क्या मार्टिनहरू अनि जर्ज लुगासहरू अनि स्टिभन स्पिकाहरू त उनीहरू त साथी थियो क्या अहिले सेयर गर्थ्यो क्या एकअर्कालाई त्यही भएर त उनीहरू गोल्डन जेनेरेसन अफ सिनेमाको जन्मिनु उनीहरू एकअर्कासँग सेयर गर्थ्यो क्या युसिएलआईमा पढाएर उनीहरू सबैजना यताउता होइन त्यो त्यो सेयरिङ इन्भाइरोमेन्ट पनि चाहिन्छ तपाईँले भने जस्तै क्या नलेज दिन्छ नि मान्छे भेट्यो भने नेपालमा त्यो पनि अलिक कमी छ है सेयर पर्छ होइन लास्टमा गएर इफ यु डु नट सेयर नलेज भने त मैले होइन आई वन्ट टु सेयर अल द नलेज आई हेभ हुन्छ नि होइन सो द्याट अर्को जेनेरेसन अझ खतरनाक होस् होइन अझ दामी हो सो द्याट उनीहरूसँग पनि सिकेर म अझ माथि पुग्नु त होइन त्यो सोच्दैन नि तपाईँले होइन उनीहरू सिकेर उनीहरूसँग सिकेर होइन किनभने नलेज पास गरेपछि नलेज अझ

एक दिन मजाले बसेर चाहिँ मलाई मजाले बसोस् तिमीहरू पनि हो एकदिन मजाले बसेर चाहिँ होइन मलाई भोनीकिसी दाईको फिल्महरू हेर्नु मन पुरानो पुरानो फिल्महरू होइन सबै हेर्नु मन छ राई समाल दाईको फिल्महरू हेर्नु मन छ मलाई मजाले भन्छ नि त्यसले

नेपाली नेपाली सिनेमा मजाले बसेर मैले अस्ति के सघाएँ हामीले कागबेनी सकायो हामीले अस्ति बसेर अनि त्यो फिल्म हेर त्यही फिल्म हेरेर मलाई डाइरेक्टरको रोल थाहा भएको मलाई त्यो कागबेनी जैने नेपालमा भएको थियो होइन हाम्रो मम्मी चाहिँ बाइ वे नेपाल फिल्म आर्टिस्ट एसोसिएसनमा काम गर्नुहुन्छ क्या सो उहाँले त्यो प्रिमियरको टिकेटहरू आउँथ्यो अरूको नाम आउँथ्यो तर उहाँ हामीले लिएर जानुहुन्थ्यो क्या अनि काकबिनी हेर्न गएको बेलामा त्यो मल मलाई त्यो मलाई राम्रो छ याद छ क्या राति यस्तो डराएको घटफर्किने बेलामा अनि मुभी हेरेर बबा लागेन यस्तो दामी फिल्म पनि सोचेकै थिएन मैले यस्तो त्यो निस्किने बेलामा भुवन दा सरी <laughs> <तो थे laughs> भूषणारलाई चाहिँ त्यो कहिले कहिले फेरि अफेन्स लिन्छ नि त मान्छेहरू अडियन्सहरूलाई रेस्पेक्ट गरेर बोल्नु पर्दा नि सबिनको सोमा धेर लामो भन्ने

अनि यो इज इन्चार्ज अफ द होल्ड प्रोजेक्ट हुन्छ नि त्यसरी त्यो डाइरेक्टरको त्यो काम थाहा पायो क्या मैले त्यसपछि ओ त्यो नेपाली अडियन्सहरूले पछि बोल्दै थाहा पाएँ नि यस्तो कुरा पहिला मलाई थाहा थिएन डाइरेक्टरको रोल यत्रो इम्पोर्टेन्ट हुन्छ भनेर कि पछि बोल्दा हुन्छ नि बिस्तारै बिस्तारै इम्पोर्टेन्स थाहा हुन थाल्यो नि त त्यस्तो कस्तो अचम्म लाग्छ डाइरेक्टर भन्नाले अब यो इन्टरनेटले गर्दैन हो कि मलाई यस्तो त अहिले एभ्रीबडी इज वर्क भन्नाले पहिला जुन स्केलमा रेटमा ग्रोथ भइरहेको थियो नि मान्छेहरू अहिले झन् त्यो चार चारवटा वर्क भइरहेको छ मान्छेहरू वर्क त नभनि हालौँ तर एजुकेटेड भइरहेको छ नलेज पाइरहेको छ अबाउट धेरै कुराहरू के त्यो दामी कुरा हो क्या मलाई यस्तो दामी लाग्छ यस्तो कुरा चाहिँ कुन त्यो जमानामा भएको भए त अहिले पनि हामी पुरानै पुरानै स्टाइलको फिल्म बनाएर हुन्छ होला नि त इन्टरनेटको यस्तो ग्रोथमा भयो क्या ठ्याक्क त्यो हामी पर्फेक्ट गोल्डन जेनेरेसन हो हामी अब हामी अहिले जति जे गर्न गर्नुसक्छ भोलि पछि हामीलाई त्यो बेस सम्झेर हेर्छ क्या जसरी हलिउडमा चालिस एप्रिनको लागि बेस्ट सम्झिन्छ नि हाम्रो न अगाडि नै हुनुहुन्छ तर फेयरली न्यू इन्डस्ट्री त भन्नु मिल्छ नि हामीलाई होइन के के हन्ड्रेड पर्सेन्ट मिल्छ नि अफकोर्स वाट युआर डुइङनियर इन इन्डस्ट्री युआर पायनियर इनर फिल्डर होइन सिम्पल वे अ पायो इन वाट युआर डुइङ होइन तिमीले जे गरिरहेछौ तिमीले जसरी गर्यो तिम्रो क्रिएटिभिटी तिम्रो दुईजनाको क्रिएटिभिटी भनौँ न होइन जसरी सोच्यो जसरी अगाडि होइन युआर पायनियर होइन र पछि गएर मैले भने नि होइन लेगेसी के छोड्छौ भनेर तिमीले आफ्नो लेगेसी आफै बनाउँदैछौ अहिले होइन पर्फेक्ट एक्जाम्पल टाइपको हुन्छ निजुरी होइन के भन्दा टाइमलेस कन्टेन्ट छ नि उहाँहरूको पहिलादेखि इज द मेन कुरा क्या किनभने त्यो बेलामा अरू नै कमेडीहरू हुन्थ्यो उहाँ अगाडि हुनुहुन्थ्यो होला तर उहाँहरूको कन्टेन्ट चाहिँ त्यो अहिले हेर्दाखेरि पनि फ्रेस लाग्छ क्या अहिलेको बच्चाहरू रिलेट गर्छ क्या त्यो क्याडर्सहरू कति निकालेको थियो कतिवटा क्याडर स्टेज प्लेदेखि लिएर सबै ट्राई गर्नुपर्छ आर्टिस्ट भएपछि ट्राई गर्नुपर्छ सबै हुन्छ भन्ने जरुरी छैन उहाँहरूको पनि सबै एकै एक त गाह्रो हुन्छ दिनलाई पनि एज एन आर्टिस्ट तर लेगेसी दाइले भने जस्तो एक सय पाँच वर्ष भइसकेपछि ट्याकर त्यस्तो करियर हुनुपर्छ त्यस्तो करियर त्यस्तो हुँदैन ट्याकर एक सय पाँच हो एक सय पाँच पाँच दिइसङ्ट हाउ भयो पैतिस बत्तिस मिनट तिन घन्टा बिस मिनट कति आवर्स सेभेन मिनट तपाईँको अहिलेसम्म लङ्गेस्ट त होइन नि हाम्रो अहिलेसम्म लङ्गेस्ट होइन लङ्गेस्ट कति थियो लङ्गेस्ट अन्नै छ नि लङ्गेस्ट होइन लास्टमा लास्टमा गएर चाहिँ के हुँदो रहेछ भने अब सिनेमै बनाउने हो होइन यहाँ बसेर पनि होइन यही सिनेमै हो होइन तर नलेज बेस विल नेभर फिल जस्तो लाग्छ कि मलाई होइन साइन्स एकाडेमिया कन्भर्सेसन विल नेभर इज नेभर गोइङ टु फिल कि लास्टमा गरेछ चाहिँ होइन र तिमीहरूले जे गर्दैछन् होइन एन्टरटेनमेन्ट चाहिँ यो एउटा इन्सिडेन्ट थियो कि होइन म यो इन्सिडेन्ट क्या सेयर गर्नु लाग्यो होइन हामी इन्डियामा थियौँ म माई गर्लफ्रेन्ड एट द टाइम अनि मेरो दुईजना साथीहरू पनि थियो होइन हामी सबैजना चाहिँ त्यतिखेर दबङ गएको mm. थियो क्या अनि खै कुन त सन्डे कुन चाहिँ दिन थियो होइन अनि हामी सबैजना चाहिँ लफली हेर्दा जाउँ भन्ने कुरा थियो होइन लफ्लिम हाँडेर जाउँ भनिसकेपछि हामीले इन्डियामा पनि त्यो कस्तो खतरा ऊ हुन्छ कि के भन्छ त्यसलाई त्यो खतरा खतरा सिनेमा हल पनि छ अनि त्यसपछि त्यो सिनेमा हलमा चाहिँ बल बल छ होइन अनि त्यसपछि त्यो एटमोस्थिर हुन्छ नि हामीले त्यो दबङको पाएन हो क्या हामीले टिकट हामी लास्ट मोमेन्टमा डिसाइड गऱ्यौँ हामीले त्यो खत्र खत्र सिनेमा हलमा पाएनौँ कि होइन अनि हामी लास्टमा गएर चाहिँ अब त्यो हुन्छ नि त्यो रेगुलर त्यो नर्मल सिनेमा हल त्यो पुरानो सय वर्ष पुरानो सिनेमा हलमा चाहिँ हामीले त्यो टिकट हुन्छ नि होइन हामी गयौँ अनि त्यो टिकट चाहिँ बाहिर बिजिरहेको रहेछ कि यस्तो त्यो रङ्गिला भन्ने फिल्म हेरेछ कहिले त्यसमा त्यस्तै रङ्गिलामा अमिर खानले बेचाए जस्तै होइन पाँचका एक काुका चार त्यस्तो के निया। निया। के भने जस्तो होइन त्यस्तो निकालेर अनि एउटा टिकट आयो अनि मेरो साथीले टिकट किनेर आएन उ त्यहीँको अनि उसले टाटेर आयो भने त्यो चाहिँ हामी छिर्यौँ हामीले चाहिँ माथिको थियौँ कि माथिको ल्याएको थियौँ कि हामीले त्यो के भन्छ बालकनी ल्याएको थियौँ होइन यसमा पनि बालकनी सबै काठको सिटहरू के कडक लाएर काठको सिटहरू सबै होइन ठ्याक्क बस्ने खाले एकदम एक्ज्याक्टली त्यही होइन मजाले हामी बस्यौँ कि होइन हजाम बसलवाला चेयर जस्तो थियो मजाले बस्यौँ हामी सबैजना ए त्यहीँ आउने कि अर्डर पनि त्यहीँ लिने कि खानेकुरा अब बर्गर सर्गर भन्यो नि अनि त्यहीँ अर्डर सर्गर लिने सबै थोकै होइन ठक्क फिल्म सुरु हुनु यो कुन चाहिँ दबाङ थियो मैले बिर्सेँ है यो होइन कुन चाहिँ ओपनिङमा चाहिँ यो दबाङ <laughs> थियो के थियो म फिल्म बिर्सेँ मैले यसरी सलमान सलमान खानकै फिल्म होइन यसरी त्यो उसको त्यो हात हलाउँछ कि उसले के अरे त्यो उसको चेन लाउँछ नि कुन चाहिँ हातमा वान्टेड होला वान्टेड होला कुन चाहिँ होला होइन उसले त्यो हलाउँछ अनि त्यसपछि त्यो चेन हलाउनु चाहिँ सुरु भयो नि त होइन तल त बबाल हल्ला भयो त पुरै हुन्छ नि तल त बबालै भयो कि मैले के भएछ तल त भनेर यसो गएर हेरेँ मैले होइन मान्छेहरू त पुरै त्यो स्क्रिनको अगाडि अलिकति ठाउँ हुन्छ नि प्लेटफर्म हुन्छ पुरा पार्टी हाल्दो रहेछ नाच्दो रहेछ तल मान्छेहरू होइन मजाले क्या दामी लाग्यो कि मलाई त होइन त्यतिखेर मैले रियलाइज गरेँ हो कि आर्ट सिनेमा भनौँ न कति सिनेमाहरू जे हामीले क्रिएट गर्छौँ मान्छेलाई त्यो एकछिन आफ्नो सबै पीडा बिर्सेर चाहिँ एकछिन इन्जोयमेन्ट गर्नु मन लाग्छ क्या पिपल वानट टु फर्केट अल देयर प्रब्लम्स के जिन्दगीमा कति समस्या हुन्छ नि त होइन कति समस्या हुन्छ नि त होइन तर त्यो तिन घन्टाको लागि त्यो मान्छे त्यही बिच्यो हो लार्जर देन लाइफ भयो कि उसको तीव तीव फुल त्यो टाइमै फुल्ली ऊ अर्कै जोनमा पुग्यो अर्कै रियलमा रियल पुग्यो होइन मलाई क्या खुसी लाग्छ मैले नि मलाई जेन्युली के फिल हुन्छ थाहा छ हाम्रो काठमाडौँ कुनै कुनै भिडियोजहरू इट इज मेन्ड फर बिगेस्ट जस्तो लाग्छ क्या त्यो मान्छेले रियल अझै रमाइलो चाहिँ त्यो ठुलो स्क्रिनमा मजा आउँछ जस्तो लाग्छ क्या किनभने त्यो त्यसरी नै खिचाएको थिएँ क्या मैले त्यो त्यसरी त्यस्तै इमोसनहरू इभोक गराउनुलाई क्या अनि कस्तो खुसी लाग्यो तपाईँलाई त्यस्तो सेन्स लाग्दाखेरि त अब अब यसलाई हामी अझै उमालिन्छौँ फ्युल अझै यो रुममा बिकज एट द एन्ड अफ द डे यु हेभ टु इन्जोय वाट युयर डुइङ प्लसमा हेर्ने मान्छेले पनि मैले त पर्सनल त्यसरी लिन्छु मैले मैले एकसँग लाइ मेरो सबै तु बिर्सिन्छु हामी हेर्छ अथवा फोनमा बसेर हेऱ्यौँ होइन हुनु सक्दैन कति कन्टेन्टहरूले तपाईँ कति हेर्नु हेर्नु हुन्छ त त्यो कम्प्लिट हुँदैन नि त इमर्स गराउँदैन क्या त्यहाँभित्र त्यो त्यो वर्ल्डभित्र पुऱ्याउँदैन क्या अनि त्यो चाहिँ एकदम मस्ट नै हो क्या किनभने कस्तो कस्तो स्टोरी लाइन विक भएको मुभिजहरू पनि वर्ल्ड त क्रिएट गरेर त्यहाँभित्र त डुबाइन्छ नि कसरी अनि हार्डकोर स्ट्रङ स्क्रिप्ट ट्रेडिसनल स्क्रिप्टको सेन्सबाट दामी त हुँदैन नि त त्यसमा त त्यो हुँदैन तर त्यो पनि त्यो खतरा देखाउन सक्दैन पावर हो त्यो अहिले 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 पनि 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 म त एउटा मैले मेरो भाइले म्युजिक बनाउँछ मेरो भाइ चाहिँ मेरो लागि खतरा म्युजिक प्रड्युसर है किनभने यसको यस्तो र तपाईँले कस्तो लाग्छ म्युजिक उसले प्रड्युस गरे त्यो त्यो होइन मलाई त अरू पनि थाहा छ नि त अरू पनि प्रड्युस गरेको त्यो हेरिकन अनि उसले त्यो अहिलेसम्म उसले धेरै केही नगरिकन त्यति गर्नु भने त यो त अब यस्तै तरिकाले गयो भने त मेरोलाई त नेपालको भेज नै हो अहिले पनि अब म भाइ भएर मात्रै भने होइन किनभने यसको बिटको त्यो अरू पछि नआएपछि थाहा पाउनुहुन्छ होला तर बब्बाल छ क्या यसको बिट चाहिँ त मेरो फेभरेट बिट

जस मान्छेले फरड गरेर हेर्न मन ठ्याक्क उयो नभए म त्यस्तै गर्छु नि धेरै टु एक्स स्पिडमा हेर्छु कहिले कहिले एकदम बोरिङ लगाएर टु एक्स स्मा कि त स्किपै गरिदिन्छु चाहिँ होइन एक्टिङमा अर्को म्युजिक प्रोडक्सनमा अरू नि छ बाबालाई है क्यामेरा पनि यसको भाइरल भइदियो बाई यसले खिच्यो पहिला फन्टास्टिक यसले खिच्यो त अनि थाहा छ सब क्यामेरा वाक उसले गरिदिन्थ्यो पहिला पहिलामा हाम्रो काट अरू भिडियो सबै उयो नै होइन त मेरो पनि अहिले बल्ल तोरिरहेपछि बल्ल अरू मैले हाम्रो जितो तामाङ छ र जितो तामाङ उसलाई लिएर गरेर छु होइन नत्र पहिला ऊ हाम्रो सिने सिनेमाफर थियो तर बेस्ट उसको उ साइन हुनसक्ने ठाउँ चाहिँ एक्टिङ र ऊ हो जस्तो लाग्छ म्युजिक प्रड्युसर सय तारिक तारिस तर अब रेस्पोन्सिबिलिटी बढा जस्तो भयो नि त अलिकति एकजना मान्छेले मोस्ट आएमसर अब अहिलेसम्म यता लङ भिप मिने होइन तर एकजना एउटा मान्छेले हेर्दै होला अहिले होइन त्यो मान्छेलाई थ्याङ्क यू भन्नुपर्छ क्या लास्टमा गएर होइन थ्याङ्क यू फर वाचिङ सन्जय यो वेलकम हियर एनी डे जुनसुकै दिन जतिखेर सुकै बिहानको छ बजीदेखि रातिको बाह्र बजीसम्म छ घन्टा हामी सुत्छौँ होइन होइन जुनसुकै दिन आए पनि हुन्छ लाइक वेआर इन होमको मोर पावर टु यु बोथ अफ यु होइन तर न धेरै धेरै पावर गुड गुड भाइब्स अलवेज होइन क्रिएट क्रिएटर थिङ्ग्स एन्ड अगेन द वर्ल्ड इज युस्टर

मलाई त्यस्तो इन्ट्रेस्ट छैन है अर्काको कुरा सुनेर सुन सुन्छु म होइन तर त्यो लाइफको त्यो तपाईँको जस्तो त्यो हुन्छ नि त्यो दिस इज द पिनेकल अफ द आई दिङ्ग त्यो टपमा तपाईँको छ तपाईँको त होइन मेरो चाहिँ छ नि त छ तर तपाईँको त्यो चाहिँ हामी एकदम रेस्पेक्ट गर्छौँ हामीलाई यहाँ बोलाएर अब हाम्रो यस्तो क्वालिटी टक भएको छ जस्तो लाग्छ

पहिला चाहिँ नोटिफिकेसन स्क्वाड भन्ने कमेन्ट आउँथ्यो धेरै रिच पुग्थ्यो आजकल नोटिफाई हुँदैन छैन मिल्दैन सबैको म युट्युबमा इच एन्ड एभ्री कन्टेन्ट क्रिएटर

<laughs> yeah That's what matters, I know. Thank you <laughs> very much, guys. We all are home. We need to end with a song. We have to end yeah. with a song today Ooh, for yeah, a change. Yeah. We have to end oh, with a we'll song. Our, you gotta it? end with a song, yeah. man. Yeah. Come on. You need to end Solid with a song. Ooh, uh, yeah. Yeah. I, I don't know what kind of song it is. you is. Two lines, go for Ooh, it. Ooh, yeah. Ooh, shit. <laughs> Ooh, yeah. <laughs> Oh shit. <laughs> <laughs> Alright, everybody. Thank you very much for staying uh, with us and uh, see you guys soon. Thank you very much, guys. Love you guys. Yes. Cheers. Love Thank you. you so much, brother. Love you. For having us here. Jai Nepal. Fairy I say it three times because. <laughs> because <of laughs> Alright, everybody. Thank you very much for watching. See you guys yeah bye bye. this episode is brought to you by pulsar